At the end of the day, अघि नै भने जस्तो के हुन्छ नि, I really liked what you said earlier. There was a 90-year-old 90 वर्षको बाजे कि बोजू बाजे 90 वर्षको बाजेले पनि वर्कआउट गर्न सक्छ भने होइन, जिन्दगी नगरेको मान्छेले पनि वर्कआउट गर्न सक्छ भने होइन, उसले कहिले गरेको छैन, उसले 90 वर्षसम्म केही पनि गरेन स्ट्रेन्थ ट्रेनिङ, र उसले 90 मा आएर गर्न सक्छ भने त हो म्यान. तर त्यो गर्नलाई पनि I don't know, you guys would be the right people to ask. होइन, सबैजना मान्छेहरू फर्स्ट टाइम जिममा आएको मान्छे भेटेछ फर्स्ट टाइम मैले फर्स्ट टाइम छ धेरै. के कुराले मोटिभेट गर्छ जस्तो लाग्छ मान्छेलाई चाहिँ, हुन्छ नि होइन, जिमभित्र छिर्नको लागि के, लाइक त्यो छिर्नु पनि त एउटा केही न केही त मोटिभेसन चाहियो नि त. मेन चाहिँ अब एज मेरो एक्सपिरियन्स मेरो क्लाइन्टहरूलाई लिएर, स्पेसली फिमेल क्लाइन्टहरू भन्न, उनीहरू चाहिँ अलिकति आफ्नो बडी अनहेल्दी भएर चाहिँ स्पेसली आउँछ. अनि अलिकति हेल्थमा प्रब्लम भएपछि, ओभरवेट भएपछि डक्टरले सजेस्ट गरेपछि स्पेसली उनीहरू चाहिँ अबदेखि चाहिँ म जानुपर्छ भनेर केही नगरेको दिदीहरू बहिनीहरू पनि आउनुभएको छ, 1-2जना हुनुहुन्छ. सो आई थिङ्क उनीहरूको हेल्थ एन्ड स्पेसली द ओभरवेट. Those are the two things that matters. Sukadev, sorry, Ashtai, what do you think? What's the main reason for somebody to walk inside a gym? Like it can be so many factors, like उनीहरूलाई ट्रिगर गर्ने, अब कसैलाई घरबाट अब एक्सर्साइज गरौँ भन्ने हुन्छ, कसैलाई फोटो हेरेर अब मुभी हेरेर त्यसबाट इन्सपिरेसन पाउला, कसैलाई अब त्यही डक्टरले भनेर जाऊ भनेर हुन्छ, कसैलाई मनभित्रबाट नै आई गट टु गेट फिट, अब कसैलाई अब अरू मान्छेले गरेको देखेर उसलाई गर्नु मन लाग्ला. So many things, like trigger them, what to do or what not to do. Yeah. The factors are unlimited. Yeah. हामीले अघि नै अफेयर कुरा गर्दाखेरि I want to get started with this, किनभने यो चाहिँ मलाई सबसे इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ कि स्कुल ओके आफैबाट सुरु गर्नु होइन. I've said this before as well. होइन, म सानो हुँदाखेरि म एकदम विक थिएँ कि, म एकदम सानो बच्चा हो कि, म 7 महिनामा जन्मेको होइन. अनि लट अफ प्रब्लम्स के when I was growing up, हुन्छ नि. अनि अहिले आएर हेर्दाखेरि अस्ति घर बसिरहेको थियो, अनि आमा र म कुरा गरिरहेको थिएँ, अनि मेरो आमाको चाहिँ एउटा के कुरा दामी भने डकुमेन्ट चाहिँ गर्ने कि, सबै थोक डकुमेन्टेसन चाहिँ राख्ने होइन. अनि कति उतार चढाव भयो हाम्रो फ्यामिलीमा होइन, तर डकुमेन्टेसन चाहिँ मेजोरिटी चाहिँ छ कि, एटलिस्ट मेरो होइन. अनि पुरानो हस्पिटल गएको त्यो कागजहरू रहेछ कि, पहिला चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कागज दिँदो रहेछ कि, एउटा कागज होइन. अनि त्यो कागजमा चाहिँ सबै डिटेल हुँदो रहेछ कि होइन. अनि यति वर्षको उमेरमा यो गर्दाखेरि अब छाती दुख्ने, अब घ्यार हुने, यो त्यो होइन. कति एक चाङ थियो कि मेरो हस्पिटल गएको कि. अनि मैले सोचेँ कि म 7 महिनामा जन्मेर, अनि त्यसपछि अब मेबी अब बिरामी बच्चा भएको कारण होला, हुन्छ नि होइन. आई वाज विक के, सानो थिएँ कि म स्कुलमा पनि, हुन्छ नि. त्यो एउटा कारणवशले गर्दा पनि होला, अब मसँगै मेरै उमेरको साथीहरू चाहिँ ठुल्ठुलो होइन, लाइक असेम्ब्ली लाइनमा पनि स्कुलमा राख्दाखेरि सानो त सबसे अगाडि हुन्छ नि त, उसले त पछाडि गरेर देख्दैन होइन. म दोस्रो कि, अनि मेरो पछाडि अर्को 30-40जना हुन्थ्यो कि मेरो क्लासको केटाहरू होइन. सो मेबी आई वाज विक. That's why my confidence was low. That's why I was not good at sports. एउटा हुन्छ नि, एउटा चाहिँ केही न केही फ्याक्टर त चाहियो नि त होइन स्पोर्ट्स जानलाई होइन. अनि त्यसपछि त्यसको कारणवश पनि होला मेबी, एन्ड अफकोर्स विथ द अदर थिङ्स द्याट आई डिड डाउन द रोड इन माई लाइफ, हुन्छ नि होइन, लाइक स्मोक सिगरेट्स एन्ड अ लट अफ थिङ्स द्याट आई वाज काइन्ड अफ विक होला कि होइन. अहिले आएर 30 पछि आई फिल द बेस्ट के, लाइक आई थिङ्क आई एम द मोस्ट फिट वेन आई एम लाइक इन माई 30s, हुन्छ नि होइन. बट कमिङ ब्याक टु द पोइन्ट, द्याट वाज माई स्टोरी होइन. अफकोर्स मसँग त्यो कन्फिडेन्स त्यतिखेर भएन कतै न कतैबाट स्पोर्ट्समा एक्सेल गर्नको लागि होइन. अहिले बिकज अफ सोसियल मिडिया, बिकज अफ अल द एक्सेस होइन, स्कुलदेखि नै हेल्थ एन्ड फिटनेसलाई त एकदम साइन्स, फिजिक्स, म्याथ्स भने जस्तै स्पोर्ट्स पनि त, अथवा ट्राइङ टु स्टे फिट पनि राइट इन फ्रन्ट हुनुपर्ने होइन र छ कि छैन? वाट डु यु गाइज थिङ्क? बट देयर इज अ thing, हाम्रो एउटा subject, there is a subject called physical education. स्कुलमा छ, you can study that. अब त्यो सबै स्कुलमा छ कि छैन थाहा छैन नि त, but it is there. Physical education. होइन, त्यसको किताब पनि छ, you have to study that. तर अहिले चाहिँ रिसेन्टली सबै स्कुलहरूमा पनि छ स्पोर्ट वाइज त, मोस्टली अब एक्टिभिटिजहरू चाहिँ छ,
तर स्टिल जति चाहिने चाहिँ त्यति मात्रामा चाहिँ प्रायोरिटी गरेको छैन जस्तो लाग्छ मलाई What do you think, Sukadev? यो त हामीले अब बच्चैदेखि पढ्दै आएको होइन बच्चैदेखि नै हामीले फिजिकल एजुकेसन पढाएको तर त्यति बेलामा पनि हामीलाई फिटनेस भनेर अहिले टर्म जुन फिटनेस भन्ने टर्म आएछ यो फिटनेस भन्ने टर्म त भर्खरै आएको हो नि त हामी पहिला पढ्दा पनि एक्टिभिटी त गरेर हो नि सो आई थिङ्क हामीले मिसअन्डरस्ट्यान्ड नै त नभनौँ तर फिटनेस भन्ने वर्डलाई डिफ्रेन्ट वेमा बुझ्थ्यौँ कि हाम्रो बाल्यकालमा चाहिँ सो त्यो बेला नि नभए भने हामी चङ्गा उडाउन खेत कुद्थ्यौँ त्यो पनि एक प्रकारको फिटनेस हो भनेदेखि हामी त्यति बेला फुटबल खेल्ने टेबल टेनिस खेल्ने चेस खेल्ने इट्स अल्सो पार्ट अफ फिटनेस सो त्यति बेला फिटनेसको त्यो खालको डेफिनेसन नभएको मात्र होला किनभने अहिले चाहिँ मान्छेमा फिटनेस भन्ने बित्तिकै जिम इक्विपमेन्ट वेट उठाउने फिजिक खतरा हुनेलाई मात्रै अहिले फिटनेस भन्ने खालको इम्प्रेसन छ कि अनि यो चाहिँ स्कुलमा त डेफिनेटली कहाँ हुन्छ त्यो स्कुलमा होइन स्कुलमा हुँदैन यो अनि त्यो चाहिँ स्कुलमा नै हुनुपर्छ भन्ने खालको इम्प्रेसन चाहिँ हामीबाट अलिकति त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ तर अपार्ट फ्रम द्याट होइन अब स्पोर्ट एक्टिभिटिजहरू त टन्नै नै हुन्छ हरेक स्कुलमा तर हुनुपर्छ यदि छैन भनेदेखि चाहिँ त्यो स्कुलको कमजोरी भयो त्यो मापदण्ड अनुसार अब स्कुलले राम्रोसँग काम गराएको छैन अथवा हामीले देखेको मेजर प्रब्लम अहिले हामीले फिजिकल एजुकेसन टिचर्सहरूसँग कुरा गर्दाखेरि त्यो इन्काउन्टर हुँदाखेरि चाहिँ धेरै जस्तो स्कुल्सहरूमा गाइड गर्ने स्पोर्ट टिचर्सहरू चाहिँ वेल क्वालिफाइड नभएको कारणले चाहिँ धेरै प्रब्लम्सहरू आउँदो रहेछ भन्ने बुझाइ छ हाम्रो अहिले म त्यही सन्दर्भमा आउँदै थिएँ कि होइन आई वेन्ट वान अफ द बेस्ट स्कुल्स इन नेपाल एट माई पोइन्ट अफ एट माई लाइफ होइन वेन आई वाज ग्रोइङ अप होइन तर के भइदियो भन्दाखेरि मलाई कहिले पनि मेबी मेरो इन्ट्रेस्ट पनि नभएर होला कि म कहाँ जोड्न खोजिरहेको छु भने चाहिँ कन्फिडेन्समा गएर जोड्न खोजिरहेको छु कि अहिले मलाई केही कुरा थाहा पाउनु मन छ भने म एउटा सिम्पल गुगल सर्च गरेर आई विल फाइन्ड आउट एभ्रिथिङ के होइन म जतिसुकै विक हुँ मलाई थाहा छ कि मसँग त्यति केपेबिलिटिजहरू हातमा छ कि मैले त्यो जानकारी त पाउन सक्छु नि त होइन कि कसरी चाहिँ अब I'll give you an example. म weak छु भने म कसरी strong हुने भनेर I can do a Google search, I can study about it and I can get there. When I was growing up, I couldn't do that. त्यसको लागि मलाई स्कुल सिस्टमै चाहिन्थ्यो कि अथवा मेरो घरको सिस्टम चाहिन्थ्यो कि यु गेटिङ मी व्हाट आई एम ट्राइङ टु से अहिले आएर चाहिँ अफ कोर्स द सिचुएसन इज चेन्जिङ तर वुन्ट वी वान्ट द्याट टु ऱ्यापिडली चेन्ज या अब हेर्ने अब स्कुल भन्ने चिज चाहिँ कस्तो भने से लाइक यु सेड लाइक युआर विक युआर सोर्ट and then so like a lot of people get bullied at that time also, you know. I got bullied a lot from teachers. Bullied huncha अब ठुल्ठुलोले चाहिँ अब if your guy is big he will अब त्यहाँ टिचरले उसलाई बास्केटबलमा हाल्देला अलिकति बलियो देख्यो भने उसलाई फुटबलमा हाल्देला यु नो टिचरहरूले पनि त्यो टाइममा चाहिँ उनीहरूले मान्छे हेरेर चाहिँ यसलाई यसरी हालिदिन्छु यसलाई यसमा राख्छु यसलाई त्यसमा राख्छु भनेर स्पोर्ट टिचरहरू त्यस्तो खालको मेन्टालिटी हुन्थ्यो क्या दे वुड नट थिङ्क अबाउट लाइक किड्स हु अब बच्चा चाहिँ अब यो पातलो बच्चा छ यसले के गर्नु सक्छ त्यसरी चाहिँ उनीहरूले छोडिदिन्थ्यो क्या होइन अब त्यसमा चाहिँ द्याट्स वेयर द प्रब्लम इज यु नो लाइक आई थिङ्क त्यो टाइममा त्यो बच्चालाई चाहिँ उसको इन्ट्रेस्ट उसलाई सोधेर बरु बोलाएर उसँग बसेर त्यस्तो खालको कन्सेप्ट अहिलेसम्म आई थिङ्क एजुकेसनमा त्यस्तो खालको कन्सेप्ट अहिलेसम्म आएको छैन जस्तो लाग्छ कि त्यसरी अब हाम्रो टाइममा हामीलाई कहिले पनि बोलाएर हुन्छ नि अब मलाई त आई वाज अलवेज इन्टु बास्केटबल सो लाइक आई वाज अ लिटल टल गाइ सो आई वाज इन्टु बास्केटबल बट लाइक देयर आर सम kids like in my class who were short they never got to play basketball, you know. Yeah, it was like that. Hold on, before we move forward, actually raise your mic a little bit, I want त्यो मात्र नि हैन तलदेखि नै के if you could just kindly raise it हैन अनि the closer you are to the mic the better actually that would be the best just get it अलिकति अझ माइकलाई तलबाट आफ्नो नजिकै तान्नु you good it's perfect you sound great oh perfect yeah you sound great now yeah actually भनेको कुरा I'll 100% agree with you okay that's how I grew up हैन अब फेरि यसरी पनि लिनु पर्यो कि अब हाम्रो देशको भूगोल हेरे अनुसार सबै थोक हेरे अनुसार क्यापिटलमा जन्मेको क्यापिटलमा हुर्केको एउटा बेनिफिट चाहिँ थियो एक हिसाबले कति कुराको एक्सेस थियो जुन कतिजना जसले अहिले यो समयमा सुनिरहनु भएको छ लिसनिङ टु दिस पडकास्ट सबैजनासँग त्यो एक्सेस थिएन होला सबैजना ज्ञानोदय एलिट्स एलए पढेको त होइन ग्यालेक्सी पढेको त होइन अहिले आएर चाहिँ okay being very honest I really want teachers to go ahead and explain about what workout is how can you grow big if you're weak how can you get maybe get bigger build strength आउटडोर एक्टिभिटिज हुन सक्ला इन्डोर एक्टिभिटिज हुन सक्ला मैले फेरि नकारेको होइन कि फुटबल क्रिकेट के अरे जिम्नास्टिक्स गर्नुपर्छ भन्ने होइन मलाई आई एम अ बिग फ्यान अफ स्ट्रेन्थ ट्रेनिङ
and I'm a humongous fan of working out, literally lifting weights, होइन? So that should be a part of everybody's lifestyle जस्तो लाग्छ कि मलाई from a very young age के जुन अब चाहिँ हाम्रो युवामा चाहिँ होइन from a very young age आउनुपर्छ जस्तो लाग्छ कि सुखदेव what do you think of this? तिमी यसमा चाहिँ के भन्छौ? यसो अब तपाईँलाई सञ्जयलाई भनौँ न लिफ्टिङ मनपर्छ अथवा स्ट्रेन्थ ट्रेनिङ मनपर्छ भनेदेखि हाम्रो बुझाइ हामीले पढाउँदाखेरि चाहिँ के भन्छौँ भनेदेखि चिल्ड्रेन्स अथवा किड यङ एडोलेसेन्समा चाहिँ बच्चाहरूलाई मल्टिपल स्पोर्ट्समा एक्सपोज दिनुपर्छ है भन्ने खालको एउटा जेनरल एक्सेप्टेन्स छ कि वर्ल्ड वाइड नै अब फेरि बाहिर डेभलप कन्ट्रिजहरूमा चाहिँ उनीहरूले सबै कुरा यति राम्रोसँग गरिसक्यो कि अब के गर्ने त बच्चाहरूलाई भनेपछि अन्डर भेरी गुड गाइडेन्स उनीहरूले स्ट्रेन्थ ट्रेनिङ गराउँछ इभन ओलम्पिक लिफ्टिङ्सहरू पनि गराउँछ तर द्याट इज अन्डर अ भेरी लाइक गुड गाइडेन्स कि यहाँ त त्यो छैन अब हाम्रो बच्चाहरूलाई त हामीले त्यो लेभलको त्यो समय दिन सक्दैनौँ भनेदेखि स्कुलतिर त झन् त्यो पोसिबलै छैन नि हरेक बच्चाहरूको फर्म एन्ड एभ्रिथिङ चेक गर्नलाई त सो स्ट्रेन्थ ट्रेनिङ अथवा लिफ्टिङहरू चाहिँ फर्स्ट थिङ त गाइडेन्स भनेपछि अब बेनिफिट भन्दा रिस्क धेरै भयो सो त्यस्तो नगराउनु भनेर भनिन्छ अनि अर्को कुरा भनेको चाहिँ हरेक स्कुलमा त्यो खालको हामीले फेसिलिटिज स्ट्यान्डर्ड वेमा सबैलाई प्रोभाइड गर्न सक्दैनौँ स्पेसली वेट्स एन्ड स्टफ बच्चाहरूको लागि रिस्क धेरै हुने भयो कि बेनिफिट भन्दा चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क रादर देन लिफ्टिङ वेट्स होइन अब फिटनेसलाई त्यही त्यो एउटा वेबाट मात्र हेर्नु भन्दाखेरि चाहिँ म चाहिँ आई थिङ्क भएभरको सबै स्पोर्ट्सहरूलाई उनीहरूलाई चाहिँ स्पोर्ट्सहरूमा चाहिँ एक्सपोज गराउँदा चाहिँ बेटर हुन्थ्यो है भन्ने चाहिँ मलाई लाग्छ मैले एकचोटि कन्फ्युज गरेँ मैले बच्चा भन्ने बित्तिकै मैले 10 पछिको बच्चाहरू भन्नु 10 पछि भन्नाले जस्ट यो कलेज जाने +2 किनभने कस्तो हुँदो रहेछ भने मैले रियलाइज गरेको चाहिँ मलाई चाहिँ स्ट्रेन्थ ट्रेनिङमा इन्ट्रेस्ट भएको भनेको 16-17मा हो कि होइन एसएलजी सक्यो अब हाम्रो बेला त एसएलजी हुन्थ्यो एसएलजी सक्यो अब के गर्ने के समय जिम जाउँ न त होइन हुन्छ नि होइन वर्कआउट गरौँ न त भन्ने हिसाबले हुन्थ्यो एटलिस्ट मेरो केसमा हुन्छ नि होइन द्याट्स वेन आई वेन्ट टु द जिम फर द फर्स्ट टाइम होइन लाइक 16-17-18 वर्षको उमेरमा कि होइन त्यो समय अहिले मैले हेर्दाखेरि त कति जिममा यहाँ कतिजनाले सुनिरहनु भएको छ होला 17-18-19 वर्षको त भाइ बहिनीहरू त धेरैजना आउनुहुन्छ होला नि होइन र डोन्ट यु एग्री विथ मी अन दिस इजन्ट द्याट अ गुड टाइम टु गो एड एन्ड स्टार्ट डुइङ स्ट्रेन्थ ट्रेनिङ वेन इज अ गुड अलराइट ल when is a good time to do strength training? Well, I would say after school, like right after you finish SLC. अब टाइम त्यो अब हाम्रो टाइममा त 6 महिना छुट्टी हुन्थ्यो है सो वी युज्ड टु ह्याभ 6 months ब्रेक अनि त्यो टाइममा चाहिँ ल अब यसमा यो टाइममा चाहिँ अब गएर जिम गर्ने कि वाट एभर यो इन्ट्रेस्ट इज यु जोइन द्याट आइदर यु डु प्रपर स्पोर्ट्स लाइक बास्केटबल यु नो लाइक फुटबल अब त्यसमा ध्यान दिएर अब सके एउटा ट्रेनर राखेर गर्नु पाए राम्रो हुन्थ्यो भन्ने होइन तर मेरो टाइममा चाहिँ म त सिधै गएर जिममा भर्ना भएर आफै सुरु गरेँ मलाई चाहिँ आई थिङ्क यु क्यान स्टार्ट एनी टाइम द्याट यु वान्ट जस्तो लाग्छ किनभने बाहिरतिर त तपाईँहरूले हेऱ्यो भने अलरेडी त्यहाँ सानो बच्चाहरूलाई क्रसफिट सिकाइसक्यो एन्ड देन वेट लिफ्टिङ एभ्रिथिङ इफ सुखदेवले दाइले भन्नुभयो जस्तै इफ देयर इज लाइक प्रपर गाइड एन्ड एभ्रिथिङ देन यु क्यान स्टार्ट लाइक 12 हुन्छ नि हामीले चाहिँ अब तपाईँले भन्नुभयो जस्तो एसएलसी सिक्देपछि मेरो दाइहरू पनि पहिला जिम जोइन गर्ने बडी बनाउने भनेर जान्थ्यो तर आई थिङ्क यु क्यान स्टार्ट एनी टाइम यु वान्ट जस्तो लाग्छ इफ देयर इज लाइक प्रपर गाइडेन्स आई थिङ्क प्र्याक्टिकली हेर्दाखेरि त आई थिङ्क 10+ यो 10 सकिसकेपछि उनीहरूसँग आई थिङ्क त्यो टाइम पछि कस्तो भने टाइमको अभाइलेबिलिटीको कुरा हेर्दाखेरि अनि त्यो टाइम खाली टाइममा बच्चाहरू अथवा टिनेजको बच्चाहरूलाई अरू एनर्जी अरू टाइमतिर अथवा अरू फिल्डमा एनर्जी डाइभर्ट हुने टाइम भयो खाली टाइम बस्दाखेरि कुलतमा लाग्ने चान्सेस एकदम हाई हुन्छ आई थिङ्क त्यो एनर्जीलाई चाहिँ जिमतिर अथवा एनी फिटनेस एक्टिभिटिजतिर डाइभर्ट गर्न सक्यो भने चाहिँ बेस्ट हो तर स्ट्रेन्थ ट्रेनिङ नै गर्नलाई यही समय उपयुक्त भन्ने कुरा चाहिँ आई थिङ्क राइट गाइडेन्स भयो भने म त 5-7 वर्षमा स्टार्ट गर्दा नि खासै फरक पर्दैन भन्छु भन्दा तर जिम चाहिँ जस्तै लिफ्टिङ वेट्स मात्र चाहिँ टिनेजर्सहरूको प्रायोरिटी हुनु हुँदैन भन्छु त्यसलाई मात्रै प्रायोरिटी म जिम मात्रै जान्छु भन्ने खालको माइन्ड सेट भयो भने चाहिँ नाउ द्याट्स वेन यु मेस अप a lot of things in other aspects of life. Yeah. So I think like school time, they need to be more involved in other sports. Yeah, like I would never ask any kid who like come to me and say like I want to do gym. I'll say no. You go and play basketball or play football or taekwondo, whatever it is.
available in school, you join that club and then you do that. And after you finish school, then you already have aspect, you know, like you could do better in football if you work out. I know त्यस्तो गर्यो भने चाहिँ उनीहरूलाई त्यो अनुसार फिडब्याक पनि राम्रो, उनीहरूको स्ट्रेन्थ अनि सबै चिज राम्रो हुँदा फिजिक पनि राम्रो हुन्छ अनि उनले पर्फर्मेन्स पनि राम्रो दिन सक्छ नि त। अहिले एउटा बुम के मैले याद गरेको कि यो कुरा चाहिँ होइन, हाम्रोमा यो बुम आउँदैछ कि मलाई त्यो आई क्यान सेन्स दिस बुम के अहिले होइन, जुन भारतमा भएको थियो कि अमेरिका जानै पर्दैन कि होइन, त्यति टाढा जानु पर्दैन कि जिम खोल्ने बुम के जता हेऱ्यो लेफ्ट राइट सेन्टर जताततै चारैतिर जिमै जिम छ कि, जुन इन्डियामा मलाई अहिलेसम्म याद छ होइन, म कति 14-15 वर्ष अगाडि जाँदाखेरि थिएन कि त्यहाँ। अहिले अब कतिजना साथीहरूले कहाँबाट के इम्पोर्ट गर्नुहुन्छ होइन, अनि त्यसपछि कहाँबाट ल्याएको इन्डियाबाट ल्याएको यो भनेर एकजना साथीले अस्ति एकचोक भन्दै हुनुहुन्थ्यो होइन, अनि मैले यतिकै हेरेको थिएँ कि कस्तो कति चाहिँ जिम रहेछ त त्यहाँ। एउटै त्यो हुन्छ नि होइन, एउटा कलोनीमा चाहिँ कतिवटा 6-7वटा जिम 1 किलोमिटरको रेडियसमा क्या त्यहाँ होइन। त्यहाँ एउटा त्यो च्याउ उम्रे जस्तो त्यो एउटा त्यो मसरुमिङ भइसक्यो कि त्यो हुन्छ नि होइन, जिम जाने भनेर कि। अहिले मेरै एकजना कजन होइन भर्खर अहिले 17 वर्ष 17.5 वर्ष पुगेको छ, ऊ जिम जोइन गरेको छ कि हुन्छ नि होइन। त्यो नयाँ एउटा त्यो इट्स अ न्यू ट्रेन्ड के जिम जाने भन्ने हुन्छ नि होइन, जुन हाम्रोमा पनि अब ल काठमाडौँ सहरमा भइसक्यो, तर मोस्ट प्रब्ली डाउन द रोड हरेक मेट्रोपोलिटनमा अब के अरे प्रदेश त दूरकी बात हरेक सहरमा चाहिँ एउटा कतै न कतैबाट चाहिँ त्यो एउटा त्यो स्ट्यान्डर्डाइज हिसाबको हुन्छ नि होइन, इक्विपमेन्ट भएको एउटा न एउटा जिम र त्यसको त्यो ग्रोथ प्याटर्नले त्यो बढ्दै जाने मात्र हो जस्तो लाग्छ मलाई होइन। One of the reasons of inviting all three of you here was how important it is to go and work out के हुन्छ नि होइन। र यो मसरुमिङ जिम कल्चर पनि त छ नि त काठमाडौँमा। अब काठमाडौँमा भने है मैले फेरि जुन डाउन द रोड पछि पनि हुन्छ होइन। What do you guys think of this? Since all of you guys are in fitness. So like मैले चाहिँ के भन्न चाहन्छु नि, जिम जान राम्रो हो एउटा त्यसले चाहिँ अब धेरै चिज बेनिफिट पनि छ त्यसमा होइन, तर अब जिम जानै पर्छ भन्ने पनि छैन। यु कुड डु सो मेनी अदर स्टफ बिकज यहाँको हाम्रो वेदर पनि त्यही अनुसार राम्रो पनि छ। यु कुड गो रन, यु कुड गो वकिङ, यु कुड गो हाइकिङ, यु कुड गो ट्रेकिङ, यु कुड गो साइकल. That's also part of fitness, you know, like I would not say like you have to go to the gym. No. It's up to you to go to the gym or not. If you're fit, if you are into fitness, you could do whatever you want. There's like so many things you could do. The most important thing is fitness. Yeah. Sabrina, what do you think? मेरो लागि पनि almost same हो दाइले भन्नुभयो जस्तै। अब if you can go to the gym, work out होइन। अब मेरो लागि चाहिँ अब मलाई पनि अब स्ट्रेन्थ ट्रेनिङ मनपर्ने भएकोले चाहिँ I would love to go work out अनि 1-2 घन्टा त I have to work out, squat, deadlift, anything that त्यसले गर्दा चाहिँ मलाई खुसी बनाउँछ होइन। मेरो लागि चाहिँ आई प्रिफर जिम एन्ड एट द सेम टाइम अब अरूको लागि इफ इट्स नट पोसिबल, मलाई जिम गर्नु मन छैन, वेट लिफ्टिङ गर्नु मन छैन भने यु क्यान जस्ट वाक एनी रनिङ, साइक्लिङ, स्विमिङ, यु क्यान डु वाट एभर यु वान्ट, यु डोन्ट ह्याभ टु गो टु द जिम। तर मेरो लागि चाहिँ आई वुड लभ टु गो, आई वुड लभ टु वर्क आउट, किनभने मैले यदि वर्कआउट गरेन भने चाहिँ म डल हुन्छ होल डे, आई वन्ट बी लाइक प्रोडक्टिभ के। म एकचोटि वर्कआउट गरेपछि मेरो माइन्ड सेट पनि ठ्याक्कै राइट हुन्छ, आई वर्क लाइक प्रपरली, मेरो सबै दिन राम्रो हुँदै जान्छ। एक दिन वर्कआउट गरेन भने आई फिल सो डल एन्ड द्याट्स वाइ आई प्रिफर जिम भनौँ न। आफ्नो चोइसेस, आफ्नो चोइस। I make a living out of going to the gym. So मलाई जिम मन पर्दैन, मलाई वर्कआउट मन पर्दैन भन्ने त एन्सरै हुँदैन मेरो होइन। सो आई मिन दिस इज वेयर आई थिङ्क अफ 24 hours a day जिमको बारेमा छ, वेट्सको बारेमा छ, मैले कस्तो क्लास गराउने, आफूले के गर्ने, अरूलाई के गराउने, यही त सोचेर बस्छु दिनभरि रातभरि नै। सो यो मेरो लागि भयो नि त, बिकज आई एम एन एथलिट, आई एम अ ट्रेनर, आई एम अ कोच, त्यो कारणले गर्दाखेरि। सो तर यसलाई हामीले प्र्याक्टिकल एस्पेक्टमा अरू मान्छेहरूसँग दाँचौँ एकचोटि। फर इन्स्टेन्स एउटा ब्याङ्कमा काम गर्ने मान्छे छ अथवा ऊ एउटा कम्पनीको सिइओ हो अथवा ऊ अर्कै कुनै कम्पनी रन गर्छ अथवा कोही हाउसवाइफ्सहरू हुनुहुन्छ भनेदेखि कस्तो हुन्छ भने हामीले जहिले पनि एउटा एथलिट भएर एउटा ट्रेनर भएर सोच्दाखेरि उनीहरूको खुट्टा अरू मान्छेको सुजमा बसेर पनि सोच्नुपर्छ कि उनीहरूको लागि फिटनेस के हुनसक्छ त, उनीहरूलाई फिटनेस के हो भनेर हामीले बुझाउन सक्छौँ त भन्ने कुरा मोर इम्पोर्टेन्ट हुन्छ कि। किनभने हामीले जसरी दिनको 24 घन्टा
उनीहरूले फिटनेसको बारेमा अथवा एक्टिभिटीको बारेमा सोच्दैनन् कसैले पनि कि सो उनीहरूलाई चाहिँ हामीले बुझाउँदाखेरि हामीले त प्रायः सबैले भन्छौँ नि त होइन दिनको 1 घन्टा ट्रेन गरे पुग्छ है 60 मिनट त दिनु यति नि सक्नुहुन्न यो हो नि त मोटिभेटिङ लाइन्सहरू तर अहिले हाम्रो बुझाइ के छ भनेदेखि 24 घन्टामा spending 1 hour a day into the gym is not a proper way to preach people into practical fitness lifestyle. म चाहिँ के भन्छु भने किनभने यो डक्टर्सहरूको परिभाषा नै झन्डै झन्डै यस्तै हुन जान्छ तर अब अगेन डक्टर्सहरूको कति कुराहरू कन्फ्लिक्टिङ पनि छ त्यो आफ्नो ठाउँमा छ तर जस्तै फर इन्स्टेन्स तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु तपाईँ दिनको 8 घन्टा नर्मल एक्टिभिटी हिँडडुल गरेर बिताउनु र तपाईँले दिनमा 1 घन्टा जिम गर्नुमा कुन चाहिँ बेटर होला अझ 1 घन्टा ट्रेनिङ गरेर म दिनभरि आइडल बस्छु I think like ट्रेनिङ म्यान हैन activity whole day activity is really important I guess त्यो पनि हो हामी अब यसलाई डिस्टिङ्ग्विस गरौँ there is दुईटा like पार्टमा दुईटा पार्टमा डिस्टिङ्ग्विस गरिदिन्छु किनभने डक्टर्सहरूको बुझाइ यो चाहिँ है त डक्टर्सहरूले हिँड्नुलाई पनि एक्सर्साइज भन्नुहुन्छ Yeah. अनि कति कुरामा मेरो कन्फ्लिक्टिङ डिबेट टाइपको परेको छ कति मान्छेहरूसँग अलि लर्न्ड मान्छेहरूसँग नै डक्टर्सहरूको बुझाइ चाहिँ एक्सर्साइज भनेको चाहिँ वकिङ पनि एक्सर्साइज हो होइन तपाईँहरू 10,000 स्टेप्स अ डे पुरा गर्नु द्याट्स इनफ यु डोन्ट निड टु गो एन्ड लिफ्ट वेट्स भनेर भन्नुहुन्छ प्रायः डक्टर्सहरूले नेपालमा तपाईँ यो त सबैले एक्सेप्ट पनि गर्नुहुन्छ फ्यु डक्टर्स आर देयर हु आर मोर इन्टु लाइक होइन तपाईँ रन गर्नु पऱ्यो वेटहरू लिफ्ट गर्नुपर्छ भनेर भन्नुहुन्छ तर त्यसलाई दुईवटा वेमा डिस्टिङ्ग्विस गर्दाखेरि चाहिँ हाम्रो पढाइमा हामीले बुझ्दाखेरि चाहिँ एक्सर्साइज र एक्टिभिटीको डिफ्रेन्सेस छ कि सो एउटालाई चाहिँ हामी के भन्छौँ भने एक्टिभिटी नन एक्सर्साइज एक्टिभिटी भयो एउटा चाहिँ एक्सर्साइज एक्टिभिटी भयो सो यो दुईटाको डिफ्रेन्स हेर्दाखेरि चाहिँ यो दुईटालाई हामीले सँगसँगै लान सक्नुपर्छ कि लाइफमा तपाईँले भन्नुभयो होइन लिफ्टिङ इज इम्पोर्टेन्ट नाउ धेरै जस्तो रिसर्चहरूले के भन्छ भनेदेखि 1 घन्टा लिफ्टिङ गरेर बाँकीको आवर्सहरू आइडल बस्नुहुन्छ भने द्याट्स द वर्स्ट थिङ यु क्यान डु टु यर सेल्फ भन्ने मोर युजलेस यु हेभ टु स्टे एक्टिभ ड्युरिङ द होल डे त्यो चाहिँ बेटर वे टु अप्रोच फिटनेस हो रादर देन होइन त्यो माइन्डसेट मात्रै सो फर इन्स्टेन्स म दिनको 1 घन्टा सुतेँ द्याट्स 4% अफ माई होल डे अनि बाँकीको 96% अथवा 95% चाहिँ म आइडल बस्छु भनेदेखि त त्यो मान्छेले प्रोडक्टिभ के गर्यो त अथवा त्यो मान्छेको बडीले राम्रोसँग जुन फिटनेसको एक्टिभिटीलाई एडप्ट गर्ने खालको इन्भाइरोमेन्ट पनि क्रिएट गरेनौँ हामीले सो द आइडिया इज टु इन्क्रिज योर नन एक्सर्साइज एक्टिभिटी ड्युरेसन्स अथवा थर्मोजेनेसिस निट भन्छौँ हामी नन एक्सर्साइज एक्टिभिटी थर्मोजेनेसिसलाई पनि हामीले सँगसँगै राख्नुपर्छ अनि त्यही कन्सेप्ट चाहिँ हाम्रो डक्टर्सहरूले अप्लाई गर्नुहुन्छ युजली पेसेन्ट्सहरूमा भनौँ न किनभने पेसेन्ट्सहरूलाई सिधै एक्सर्साइज गर भनेर भन्न नि मिल्दैन त्यो एक्सर्साइजको डेफिनेसन अलिक फरक हुन्छ एक्टिभिटी चाहिँ एक्टिभ चाहिँ दिनभरि बस्नु है त्यसले गर्दाखेरि तपाईँको शरीरको मेटाबोलिजमलाई पनि त्यो ड्युरिङ द डेज माथि एलिभेट गरेर राख्छ होइन भनेदेखि चाहिँ 1 घन्टा मात्रै एक्सर्साइज गरेर शरीरले अड्याप्टेसन पनि क्रिएट गर्न गाह्रो हुन्छ अनि यु डोन्ट रियली स्पाइक अप यो मेटाबोलिजम टु द्याट लेभल होइन कन्सिस्टेन्ट हुनु पऱ्यो नि त्यो एकैछिन रस गराएर हार्टलाई अनि फेरि तल बसिरहनु भन्दा त बरु एभरेजमा लामो समयसम्म बस्नु राम्रो हो भन्ने मानिन्छ एउटा त्यो मान्यता मैले प्र्याक्टिकली कुन चाहिँ मान्छेहरूलाई चाहिँ बढी फाइदाजनक हुन्छ भन्ने कुरामा हेर्दाखेरि त त्यो 1 घन्टाभन्दा होइन 1 घन्टा जस्तै हामीले चाहिँ हाम्रो लाइफस्टाइललाई अरूसँग दाँच्न मिल्दैन कि किनभने हामी त एथलिट पऱ्यौँ नि त हामी त 24 घन्टा यही गरेर बस्छौँ ट्रेन गर्दाखेरि नि आई स्टे एक्टिभ तर जो मान्छे हामीसँग 1 घन्टा मात्र ट्रेनिङ गर्नुहुन्छ होइन उहाँहरूलाई दिस इज इनफ भन्नु चाहिँ मेबी रङ हुनसक्छ भन्ने आइडिया मात्र सेयर गर्न खोजेको मैले त्यो अब जस्तै स्पेसली सिटी लाइफ स्पेसली सिटी लाइफको मान्छेहरूलाई चाहिँ इफ दे क्यान दे सुड 1 घन्टा चाहिँ दिनमा दिनु सक्यो भने राम्रो आफ्नो हेल्थको लागि होइन 1 घन्टा दिएर जिममा आएर 1 घन्टा एक्सर्साइज गर्यो एन्ड देन लाइक इफ दे क्यान लाइक जस्ट walk around the office, not sitting down all the time in the desk or like sitting down in the computer. उनीहरूलाई or as a doctor उनीहरू त यो ठाउँमा बसेर हुन्छ पेसेन्ट आएकै हुन्छ उनीहरू बसिरहेको हुन्छ तर त्यो से लन्च टाइममा एउटा सानो टाइम पायो भने लाइक 20 minutes walk around the office or just go up and down and त्यति गर्दा पनि उसले भने सुखदेवले भने जस्तै जिउलाई चाहिँ हेल्प हुन्छ होइन तर अब काठमाडौँ बाहिर लाइक से गाउँको मान्छेहरू they are always active. They're always जिम जानै परेन वेट लिफ्ट गर्नै परेन that's their living, you know, like say खास त्यस्तो हुनु उनीहरू
they're in the field all day, or they have to go get wood, or they have to cut grass. You know, like they're always active the whole day. So if you compare ourselves, and then if you compare people from the village, then you'll already see that they don't have a tummy. You know, half of them they don't have tummy. And अब कसैको पेट छ भने probably they came from outside. एडाप्टेसनै क्रिएट हुँदैन. अस्ति हामीले यही च्यालेन्ज गराएको थियौँ कि दाइ, बसन्तपुर गयौँ हामी होइन, हामीले डेड लिफ्ट च्यालेन्ज गरायौँ नर्मल मान्छेहरूमा कि. हामीसँग 1 वर्ष ट्रेनिङ गर्ने क्लाइन्टहरू हुनुहुन्छ कि अहिलेसम्म आफ्नो बडी वेटको 1.5 टाइम्स पनि डेड लिफ्ट गर्न सक्नुहुन्न. उहाँहरूलाई डर लाग्छ. अनेक कारणले गर्दाखेरि हामी उहाँहरूलाई पुस गराउँदैनौँ, किनभने त्यो जरुरी छैन नि त सबैलाई पुस गराएर भोलि इन्जुरी होला, हामीलाई ब्लेम आउँछ. तर सेफली लानुपर्छ भन्ने मान्यताले चाहिँ हामी स्लोली लान्छौँ. हामी बसन्तपुर गयौँ, हरेक लिफ्टको 100 रुपियाँ दियौँ. पिपुल डिड लाइक 10 reps अफ 100 किलो डेड लिफ्ट इजी. भनेपछि त्यो हरेक मान्छेमा क्यापेसिटी छ. 10 reps of 100 किलो भने त गरौँकै हुन्छ नि नर्मल मान्छे छ हाम्रो युट्युबमै छ. भर्खरै एनवाइएफसी नेपाल त्यो डेली च्यालेन्ज भनेर भेरी मच मिस्टर एक्स उसले हालिसकेको थियो. यही हो. सो यो हाम्रो टिमले अस्ति गराएको होइन. अब यहाँ हामीले देख्यौँ कि पोटेन्सियल के छ मान्छेहरूमा भनेपछि अब यहाँ यसो हेर्नु भने एउटा चिया पसल, त्यो चियाको हाम्रो चिया बेच्ने दिदी बस्नुहुन्छ नि त्यहाँतिर, उहाँ आएर मजाले 60 केजीको डेलिभरीले सुई गरिदिनु भयो. अब यो त हामी हेऱ्यो भनेपछि मान्छेहरू जो एभ्री डे दिनभरि एक्टिभ बस्नुहुन्छ नि उहाँहरूमा त्यो पोटेन्सियल अलरेडी छ कि. अनि जो मान्छे एभ्री डे चुप लागेर बस्छ अनि 30-40 मिनट 1 घन्टा वर्कआउट गर्छ, त्योभन्दा त एभ्री डे बरु लोवर इन्टेन्सिटीमा एक्टिभिटी गर्ने मान्छेहरू आर मोर प्रोन टु बिङ मोर स्ट्रङ्गर होइन. अब आई थिङ्क उनीहरूको हामीले यो सर्वे चाहिँ गरेका छैनौँ, तर यदि गऱ्यौँ भने पनि हामीले रिक्स स्ट्राटिफिकेसन गर्ने हो भने पनि उनीहरूको पछि गएर रोग लाग्ने प्रोबाबिलिटी पनि सायद यो दिदीहरूमा एकदम कम चान्सेस हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ. यो अफ द रेकर्ड्स भयो चाहिँ. तर इट्स अल अबाउट लाइफस्टाइल. किनभने अब हामी 3जनाको लाइफस्टाइल इज लाइक सुकदेव दाइले भन्नुभयो जस्तै वी अलवेज बिन लाइक ट्रेनिङ अदर पिपल. जिममा पनि उठाएर यताउता गरेर हुन्छ नि त. वी आर मोर एक्टिभ देन द नर्मल ब्याङ्कर्स अनि सिइओ सिटिङ अन द चेयर हुन्छ नि. सो लाइफस्टाइलले पनि हो. एन्ड हाम्रो लाइफस्टाइल इज भेरी एक्टिभ छ, त्यही भएर चाहिँ हामीहरूलाई त्यो लेभलमा राख्न पनि अलिक सजिलो छ. अब जुन चाहिँ ब्याङ्करहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ अलिकति 1 घन्टा जिम जानलाई पनि गाह्रो हुन्छ नि. 10 मिनट वक गर भने पनि दे फिल गर्ने र टाइपको हुन्छ कि. लाइफस्टाइल पनि तिमीले भने जस्तो कि त्यो रिपरकसन्सहरू एकदम ठुलो रहेछ कि होइन. आफै सोच न 9वटा ट्याब्लेट खानु पऱ्यो भने एक्ज्याक्टली डाउन द रोड गएर होइन, त्यो त गाह्रै पर्छ यो जिन्दगीमा होइन. अथवा डाउन द रोड गएर चाहिँ अब हुन्छ नि होइन दबाई मात्र खानु पऱ्यो भने त त्यो बडो गाह्रो हुनेवाला छ कि त्यो जिन्दगी. यस्तो मैले भन्न खोजेँ होइन कि फेरि आज एक्टिभ बसेर पछि त्यो गर्नु नपर्ला भन्ने पनि होइन फेरि होइन, पर्न सक्ला होइन, तर चान्सेस त घट्ला नि त होइन र. Of course, you have to invest right now in your health than having like tablets in there. कतिजना मान्छेहरूसँग कुरा गर्दाखेरि कि होइन आइएम स्योर धेरैजनाले भन्नुहुन्छ होला कि होइन स्पेसली ओल्डर क्लाइन्ट्सहरू कि जसले चाहिँ कास मैले यो नगर्दा भए हुन्थ्यो म यङ हुँदाखेरि, त्यस्तो हुन्छ. 1-2जनाले चाहिँ त्यस्तो, मेरो चाहिँ त्यस्तो क्लाइन्टहरू चाहिँ छैन जो चाहिँ एकदमै ओल्ड हुनुहुन्छ. एकजना चाहिँ हुनुहुन्थ्यो तर उहाँले चाहिँ भनेको थियो आई विश आई हेभ स्टार्टेड अर्ली भन्ने टाइपको चाहिँ भन्नुभएको थियो. Actually, tell everybody how you got into fitness. That's a good story. Yeah. No, I was always into fitness. School, I used to play a lot of basketball, you know, and then as soon as I finished school, then I wanted to play more basketball, but मेरो स्कुलमा चाहिँ कलेजमा बास्केटबल कोर्ट थिएन, and then I needed to do something, you know, I was like always an active guy. So अनि मेरो ममले चाहिँ हाम्रो घरै निर एउटा हार्दिक भन्ने जिम थियो अनि त्यहाँनिर चाहिँ सी पुट मी इन देयर, you know, like okay you can start here, you can if you do this is going to be good for you, you know. त्यो लभिङ मलको साइडको क्या दाइ हैन यहाँ अहिले हाम्रो पुरानो थियो पुरानो हार्दिक पुरानो कान्तिपुरको डाँडा तल तर त्यही सुरु गरे. दिस वाज ब्याक इन 1998 मा. Okay, अनि Jesus 98 अनि that's where I started, and then
after के that, गर्थ्यो त्यतिखेर? Like, do you remember the first time you went to a gym? yeah, then I met Sachit Guru, you know, Sachit Guru's there. And then I asked him, like, what should I do? And then he's like, okay, you start with push-up. You got to do squat. I want to see how much can you do. And then I was like, okay, I can do this much. And then he's like, okay, now you have to learn how to do properly, you know, stuff like that. So that's where I learned. You were athletically built. That's one of the. already. त्यसले पनि त सहयोग त गर्यो होला Yeah. नि हैन? So we- त्यो built-ले पनि त Yeah. सहयोग गर्छ नि हैन? So he not let me touch weight till I did like 10 pull-ups, you know, till I did a proper squat and till I did push-up. And then he's like, okay, you could do now. You could trust the bar. I was like, okay. आफ्नो body weight. पहिला आफ्नै body weight उचालेर देखाएर type. And then what did you do? And then we started with squat, then bench press. No, of course. And then what happened in your And then I had to go to college, you know. And then I started studying, and then अब पढ्न थालेपछि टाइम पनि हुँदैन नि एक्सर्साइज गर्नलाई होइन पढेपछि टाइम हुँदैन but you still want to go and work out, you know, you still want, because it's already in you that, oh, I have to go to the gym, I have to do this, but still you don't have time. But I would make up time to go to the gym and still push weights. And then I fell in love with weights from that time, you know, like from 16, I just loved it. 16 वर्षदेखि नै मन पर्यो. There's no turning back. And till now, I'm still doing it. Nice, man. You became a chef, right? So Yeah. you used to cook good food for yourself? I used to cook good food for myself, yes. आज त अहिले कहिले खुवाएको नि हामीलाई चाहिँ कहिले दाइको यत्रो रेस्टुरेन्ट वर्ष छ काम क्या गरिदिँदै रेस्टुरेन्ट छ दाइको मनमा रेस्टुरेन्ट छ के अरे? अब पछि एउटा रेस्टुरेन्ट खोल्छु. सबैजनालाई भन्नु न, कतारमा के थियो, कस्तो थियो लाइफ? कतारमा, किन गएको कतार by the way? so I went there because of my girlfriend. As- Yeah, I went there. So I became a chef in Hotel Sheraton. So I went there. I started my career there, like basically very professional. नेपालमा हस्पिटालिटी पढ्यो, शेफ बन्यो अनि त्यहाँ गयो. गयो अनि त्यहाँ काम गर्न थालेपछि त्यहाँनिर चाहिँ एकदमै धेरै अब नेपाली भनेर हो कि एकदमै पेलाउने दिनको 18 घन्टा 6 महिना छुट्टी नै पाएन, you know, like once I got into the kitchen there's no holiday. And then दिनमा 18 घन्टा काम गर्न थालेपछि, you know, like you really get psyched up, you know. And then there's always somebody watching you. Even 1 घन्टा break पनि we would have to break into 2. We were working like 18-hour shift, you know. And then त्यसपछि चाहिँ ल 18 घन्टा कहिलेको कुरा हो? 2000s को? 2006, 7. 18 घन्टा स्ट्रेट किचनमा. घामै देख्दैन थियो होला. घामै देख्दैन. अनि त्यसपछि मिनिमम 12 घन्टा. सबभन्दा राम्रो hour was 12 hours. Non-stop, straight up shift. You know, it was really hard. But then like त्यहाँ चाहिँ अब I wanted to quit, literally. You know, like I said, this is... And then like अब Nepali, Bengali, Indian, Pakistani, Arabic. So Arabic would get all the priority. उनीहरूको छुट्टी, उनीहरूको day off. And then हामीलाई कहाँ राख्ने ल अरबिक किचनमा मान्छे छैन त्यहाँ हाल्दे होइन. अब यहाँ मान्छे छैन, अब यो बिरामी भयो त्यहाँ हाल्दे. अब बिरामी भयो भने मात्रै छुट्टी पाउने टाइप, you know, like it's that messed up. अनि त्यसपछि त्यही होटलमा I wanted to quit, so I went and I said like I want to quit, you know, I can't do this. अनि त्यसपछि तिनीहरूले चाहिँ अब होटलमा अरू ठाउँ पनि छ तिमी काम गर्ने भए भनेर भन्यो. ल कहाँ छ र? फिटनेस पनि छ, you look like you could start there. And I was like okay. And then त्यहाँ फिटनेसको म्यानेजरले मलाई बोलायो इन्टरभ्यूको लागि. अनि त्यसपछि उसले मेरो त अब त्यहाँ किचनमा काम गर्दा पेट पनि यत्रो ठुलो भइसक्यो थियो. Testing food. ल म त 3 महिना दिन्छु, तैँले 6 प्याक बनाएर देखाएर टाइपको दियो. ल हुन्छ म गरेर देखाउँछु भने. तर तिमीले जिम गरेछ कि छैन पहिला सबै सोध्यो इन्टरभ्यूमा. अनि मैले गरेछ. I've been helping people in the gym, everything, you know, like luckily I had papers from Hardik saying that I used to work in Hardik, by the way, you know, like after I did 2 years of training, I was like a gym attendant, you know, helping guru, helping others, like in the gym. So it was always in me, like, to do this. So like, then I went to the gym, and then the first day I started, then I met one of the client, you know, and then he's like, okay, can you help me do a chest workout? 6-pack बनायो कि बनाएन? 6-pack बनाएको थिएन त्यतिखेर. Hey, okay. First day, this was the first day in the gym. I had a big tummy still. And I was like, so I trained him, and after that, this guy was apparently a very big sheikh. Uta sheikh भनेपछि a royal family को मान्छे. And then he went to the manager and said like, oh, this guy is really good. He knows what he's doing. I'm like, other trainers, I don't know about them, but this guy, you have to keep him.
So the Shakely भनेपछि Shakely. सक्यो. And then I was like, okay. Then the manager called me. He's like, what did you do, Ash? You know, like this guy came and like there's a big compliment for you, and he gave me a tip for you. And then I was like, really? I was like, what did I do? I was like, oh, you trained him really well. I was like, okay. So now this is it. Like you have to start now. You know, you build your career here. So I was like, yeah. Luckily that manager was really good to me. So yeah, that's where I started. And from 2008 till now, I've been training people nonstop. 14 वर्ष straight. Wow. Yeah, Non-stop. nonstop. कटारदेखि यहाँसम्म Yeah, so सिक्स प्याक बनाए बनाए सिक्स प्याक बनाएर देखाउनै पऱ्यो नि क्लाइन्टहरू पनि एकदम हो यसले त गर्न सक्ने रहेछ यसले हामीलाई पेल्यो भने ठिक हुने रहेछ त्यो एउटा माइन्ड सेट चाहिँ हुने रहेछ है पर्सनल ट्रेनिङ गर्दाखेरि कि लाइक सपिना तिम्रो हाउ डिड यु गेट स्टार्टेड मेरो चाहिँ लाइक आई वाज वर्किङ इन लाइफ साइकल कम्पनी विथ निराकर दाई एन्ड उपेन्द्र दाई राज दाईहरूसँग अनि निराकर दाईले चाहिँ भन्नुभयो पम्प स्टार्ट गर्ने भनेर माथि एउटा जिम खोल्नु पनि भन्नुभयो अनि मैले चाहिँ ओके लेट्स मेक द्याट जिम भने अब द्याट इज ओन्ली फर ज्ञान मण्डला पिपल भनेर भन्नुभयो दाईले त्यसपछि ओके भनेर मैले चाहिँ त्यही म्यानेजमेन्टहरू हेरिरहेको थिएँ अनि दाईले भने जस्तै म पनि कलेजमा पढ्दा चाहिँ आई बिन एक्टिभ हुन्छ नि बास्केटबल खेल्ने फुटबल अनि प्राइममा पढेको थिएँ प्राइमको गालाहरू हुन्थ्यो यताउता म्यानेजमेन्ट हेर्थेँ त्यस्तो चाहिँ एक्टिभ चाहिँ थिएँ अनि त्यसपछि लाइफ साइकलमा काम गर्दा गर्दा दाईले जिम खोल्ने भन्यो अनि मैले चाहिँ के हो यो लाइफ साइकल भनेको लाइफ साइकल इज अ कम्पनी जुनमा चाहिँ यो एमटिबी माउन्टेन बाइकिङको के अरे लाने कि बुक गराएर लाने ट्रेलहरू बिल्ड गरेर अनि फरेनरहरूलाई सेल गरेर त्यस्तो गर्नेवाला थियो अनि त्यहाँ काम गर्थ्यो फर्स्टमा आई स्टार्टेड माई जब अनि त्यसपछि दाइले भन्ने बित्तिकै जिम खोल्यो हामीहरूले अनि द्याट इज लाइक केही थिएन जिम पम्पमा इट्स जस्ट द फ्लोर एन्ड देन 2-3वटा बार अनि टायर अनि ह्यामर त्यस्तो थियो आस्ताई पनि हुनुहुन्थ्यो अनि वी जस्ट जिमको त्यही माथिको बिल्डिङको मान्छेहरूलाई मात्र थियो अनि बिस्तारै बिस्तारै टोनी दा आयो एन्ड देन आई वाज डुइङ लाइक अल म्यानेजमेन्ट थिङहरू अनि बिस्तारै टोन दाइले मान्छेहरूलाई ट्रेन गराउनु थाल्यो अनि नाट भन्ने आयो बिस्तारै आस्ताइले ट्रेन गराउनु थाल्यो सबै त्यस्तरी स्टार्ट भयो कि पम्प अनि त्यसपछि हुँदा हुँदा आई वाज जस्ट डुइङ लाइक अकाउन्ट्स एन्ड देन अल द्याट म्यानेजमेन्ट अनि बिस्तारै निराको दाइले आई थिङ्क दिस इज अ गुड बिजनेस लेट्स स्टार्ट डुइङ लाइक अलि क्लासहरू पनि गरौँ ग्रुप क्लासहरू गरौँ यसरी भनेर दाइले चाहिँ क्यालिस्थेनिक जिम टाइपको गर्ने भनेर दाइ थाइल्यान्ड गराउनु भएको थियो त्यति 2016 मा हो यो जुन चाहिँ आई नो तपाईँको पनि जर्नी कहाँबाट स्टार्ट भयो भनेर अनि त्यतिखेर क्यालिस्थेनिक जिम अनि टोनी दाई पनि अस्ट्रेलियाबाट ठ्याक्कै फर्किनु भएको थियो अनि टोनी दाईलाई पनि क्यालिस्थेनिक जिम बनाउनु मन लागेको थियो अनि ठ्याक्कै टोनी दाई र निराका दाईको कुरा मिल्यो अनि आश दाई पनि त्यहाँ हुनुहुन्थ्यो होइन अनि तिनजना सबै मिलेर वी बिल्ड द पम्प भने मजाले यसरी क्यालिस्थेनिक जिम हो भनेर हामीले गऱ्यो अनि त्यहाँबाट वी स्टार्टेड ट्रेनिङ अदर पिपल बिस्तारै 2जना 4 6 8 10 गरेर ग्रुप क्लास चल्दै गऱ्यो हाम्रो माथि माथि थियो नि त पहिला अनि त्यसपछि चाहिँ मैले टोन्दाहरूको क्लासहरू लिन्थ्यो आफू पनि फिटनेसतिर गयो वर्कआउटहरू गऱ्यो 1 वर्ष जति बिस्तारै अनि एक दिन चाहिँ अनि मैले सिक्दै गएँ टोनी दाईकोबाट सिक्दै गएँ एक दिन चाहिँ अनि टोनी दाईले आई थिङ्क यु सुड टेक अ क्लासहरू सिक अनि बिस्तारै फिटनेसको लाइनमा पढ सर्टिफिकेट लियोस् त्यस्तो भन्यो अनि म त नो वे आम नट गोइङ टु टिच अदर पिपल मलाई थाहा छैन भन्दै टोनी दाईले 2 महिनापछि फेरि गर भनेर भन्नुभयो अनि मैले एक दिन क्लास लिएँ दाइले भने जस्तै ग्रुपमा एउटा क्लास लिएँ अनि सबजनाले वाउ दिस क्लास इज अमेजिङ यु सुड कन्टिन्यू दिस भनेर भने अनि स्लोली मैले क्लास लिँदै गएँ त्यसपछि आई डिड माई सर्टिफिकेसन पर्सनल ट्रेनिङको अनि त्यो गऱ्यो अनि त्यहाँबाट लाएर पम्पसँगै हुँदै गयो अनि मैले लाइफ साइकल छोडिदिएँ मलाई अल्छी लाग्न थाल्यो त्यहाँ केही त्यस्तो अफिसियल वर्क मात्रै भयो कि टेक्स्ट वर्क त्यो चाहिँ मलाई मनै पर्दैन थियो अनि यता चाहिँ एक्टिभिटीहरू हुन थाल्यो पम्पमा अनि वी स्टार्टेड डुइङ लाइक पम्प फेस्ट भनेर जहाँ चाहिँ के अरे सुखदेव दाई पनि आउनुभएको थियो फर्स्ट सेकेन्डमा होला सेकेन्डमा हो त सेकेन्डमा हो ए फर्स्टको त इट वाज भेरी स्मल फर्स्टमा हामीले माथि टप फ्लोरमै गरेको थियो कि त्यतिखेर गर्दाखेरि मान्छेहरू क्या इन्ट्रेस्ट देखाएर पावर लिफ्टिङ पम्पबाट इट वाज सो इट वाज सो लाइक स्मल एन्ड वी अर्गनाइज त्यस्तो वेमा मलाई थाहा छ कुन इयरको कुरा हो 2000 कति 16 मा फर्स्ट भएको थियो कि 17 मा चाहिँ म पार्टिसिपेट भएको 16 मा 16 मा भयो थियो
अनि कस्तो गाह्रो थियो कि त्यो पावर लिफ्टिङ त्यो अर्गनाइज गर्न पनि यति गाह्रो थियो हामीले स्पोन्सर पाउँदैन थियो पम्पकैबाट गर्ने थियो अनि सेकेन्ड टाइम गर्दाखेरि सुखदेव दाइ आउनुभयो हामीले त मेडलसम्म पनि हामीले अर्गनाइज गर्न नसकेको थियो कि स्पोन्सरहरू नपाएर पम्पकै बजेटबाट गरिरह हुन्थ्यो नि त हामीले जस्ट सर्टिफिकेट दिनु अनि सुखदेव दाइ आए सबैजना एउटा मेडल त राख्नुपर्छ वी फिल सो गुड अबाउट हामीले यस्तो गरेको भन्यो अनि हामीले सोच्यो मेडल हाल्ने हो कि क्या हो यस्तो यस्तो कुराहरू भयो थियो कि सो वी स्टार्टेड लाइक डुइङ पावर लिफ्टिङ पम्पबाट मैले त्यहीँबाट सुखदेव दाइलाई पनि चिनेको हो त्यहाँबाट उहाँ आउनुभयो अनि बिस्तारै बिस्तारै पम्प फेस्ट 4 चोटि गऱ्यो होला त्यसपछि एकदमै गाह्रो भयो म्यानेज गर्न अर्गनाइज गर्न गाह्रो भयो आई फिल सो हेडेक स्पोन्सरहरू केही नदिने मान्छेहरूले पनि अब बेयरली स्पोन्सर गरिदिने बेयरसँग रिलेटेड गर्न नहुने त्यस्तो टाइपको थियो हाम्रो चाहिँ होइन अनि हामीले गरेन त्यसपछि आई थिङ्क टाइसनहरूले स्टार्ट गर्यो अनि हामीले लेट इट बी भनेर छोडिदियो अनि त्यही हो मेरो चाहिँ यसरी स्टार्ट भयो अब राइट नाउ अब आई हेभ बिन लाइक ट्रेनिङ अदर पिपल एज अ पर्सनल ट्रेनर अनि ग्रुप क्लास पनि गराउँछु जिममा पम्पमा अरू जिममा चाहिँ रिसेन्टली गरेको छैन त्यति हो No, that's good. Yeah. That's good. I'll come to Pump Fest. Sukadev, just to recap everybody, तपाईँले पहिला आइसक्नु भएको छ होइन but just to recap everybody, how did you first time gym गएको कहिले एउटा जिमको ढोकाभित्र छिरेको सुखदेव 2012 मा हो 2012 मा त युके हुँदाखेरि म नेपालमा हुँदाखेरि चाहिँ मैले अघि यही सोचिरहेको थिएँ कि तपाईँको क्वेसनलाई अब करेक्ट गरे भनेर चाहिँ नसोच्नु तर हामी फिटनेसमा जन्मिँदैदेखि चाहिँ हुन्छौँ होइन हाम्रो जेनेरेसन त लाइक लगभग हामी त स्ट्रिट फाइट गर्ने त्यसपछि चङ्गाउडाउँदा नि कान्ला हाम फाल्ने त्यसरी हुर्किया मान्छे हो नि त सो इट वाज नेभर लाइक वेन आई वाज बोर्न एज अ फिट पर्सन तर वेन डिड आई स्टप भन्नुपर्ने रहेछ कि अहिलेको मान्छेहरूलाई चाहिँ वेन डिड यु स्टप डुइङ फिटनेस भनेर सोध्नुपर्ने रहेछ त्यो दिमागमा यतिकै सोचिरहेको थियो कि हामीले स्टप गर्ने रहेछौँ कि खास किनभने एक्टिभिटी त हामी जन्मेदेखि त गरिरहेको हुन्छौँ हिँड्न सिक्छौँ क्रल गर्न सिक्छौँ कुद्न सिक्छौँ अनि कन्टिन्यू भइरहेको हुन्छ तर जिम नै छिरेको चाहिँ किन म पहिल्यैदेखि नै नेपाल हुँदैदेखि नै सबै कुरा ट्राई गर्ने कि हाम फाइलेन्स छ जिम्नास्टिक नि सिकाएको छ है स्टन्ट पनि सिकाएको छ दिस वाज समथिङ द्याट वाज इनसाइड अफ अल अफ अस हामी सबैमा हुन्छ हुन चाहिँ जिमभित्र छिरेको चाहिँ 2012 मा त्योभन्दा अगाडि जिम के हो भन्ने चाहिँ थाहा थियो तर छिरा चाहिँ युके गएर एउटा जरुरी कुरा सबैजनाले बुझ्नुपर्ने कुरा कि हामी तिनजनाले कन्भर्सेसन गर्दाखेरि होइन मलाई लागेको मेरो पर्सनल ओपिनियनमा चाहिँ के हो भने अफकोर्स लाइक यु सेड हामी सबै थोक गर्छौँ होइन हामी बच्चादेखि नै खेल्छौँ कुद्छौँ मलाई अहिलेसम्म नि मलाई बच्चामा म कहिले पनि हिँडेको याद छैन कि म जहाँ पनि कुद्थेँ कि मलाई टिचरले के लिन पठायो भने होइन एउटा क्लासरुमबाट प्रिन्सिपलको अफिसबाट जाऊ यो लिएर आऊ भनेर भन्यो भने होइन ठुलो स्कुल थियो मेरो स्कुलमा ग्राउन्ड थियो कि होइन कुद्दै गएको याद हुन्थ्यो कि पनि मलाई त्यो हिँडेको याद छैन कि म स्कुलमा म लोसे भएर होइन अल्छी लागेर त्यसरी एक्टिभिटी गरेर याद छैन त्यही त जहिले पनि कुदि नै रहेको हुने केही न केही हुने होइन यहाँ तल यहाँ घाउ छ कि मेरो यहाँ तल होइन म टाका चाहिँ छैन मेरो कुद्दै मलाई अहिलेसम्म याद छ एकचोटि म लडेँ कि होइन अनि यो टाका लाउनु पर्ने रहेछ कहिले पनि नलाएर यहाँ अहिलेसम्म नि मेरो चिन अलिक टिउडो छ कि यहाँ तल त्यो त छ तर त्यो सब गऱ्यो हामीले होइन खेल्यो पनि होइन सबै गेम पनि खेल्यो सबै गऱ्यो होइन तर एउटा पोइन्ट पुगेपछि चाहिँ होइन यो कतिजनालाई टिनेजमा होला कतिजनालाई अडल्टहुडमा होला कतिजनालाई अहिले प्रब्लम मेरो एजमा आएर होला होइन कतिजनालाई आइस्ताईको एजमा आएर होला होइन एजलाई जोडेँ मैले यसमा होइन त्यो फोकस चाहिँ अलिक पछि आउँदो रहेछ कि फोकस भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ ओके त्यो जिउै बनाउँछु भनेर होइन कि ओके म मेरो लाइफस्टाइल चेन्ज गर्छु त्यो कतिजनालाई यङ उमेरमा पनि हुनसक्छ कतिजना साथीहरूले मैले 15 वर्षदेखि चोट खान थालेको होइन मलाई 30 वर्ष लाग्यो मलाई चोट छोड्नलाई भनेपछि मलाई 15 वर्ष लाग्यो कि मैले मेरो दिमागलाई आफै भन्नु पऱ्यो कि ओके सञ्जय फक इट स्टप होइन जिम छिर्नु चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि ओके नाउ आई एम रेडी टु ट्रान्सफर्म नट जस्ट माई बडी बट माई माइन्ड टु म मेरो दिमाग चाहिँ ओके ल एउटा स्पेसिफिक कुरामा गर्छु मैले किन यो कुरा भन्दाखेरि यो जिम चाहिँ मेरो लागि भयो होइन कतिजनालाई ओके म रङ्गशाला गएर म एउटा स्पेसिफिक स्पोर्ट सिक्छु जस्तै मेरो भाइको लागि टेनिस भयो कि उसलाई टेनिसमा प्रोग्रेस गर्नु मन थियो ऊ एकदम यङ उमेरदेखि ऊ रङ्गशालामा टेनिस खेल्न थाल्यो कि
होइन ऊ कहिले पनि जिम छिरेको छैन फेरि उसले वर्कआउट कहिले पनि त्यो डम्बेल उसले कहिले पनि उचालेको छैन कि होइन उसको लागि चाहिँ टेनिस चाहिँ उसको लाइफै भयो कि र लाइफस्टाइलै भयो कि होइन त्यसरी नै कतिजनाको मेबी बास्केटबलै होला कि मेरो एकजना साथी अहिले पनि उसकै स्कुल जान्छ मेरो उमेरमा आएर 35 वर्षमा ऊ अहिलेसम्म स्कुलै गएर खेल्छ कि उसलाई त्यो बास्केटबल कोर्ट उसको लाइफस्टाइलै हो कि त्यो हुन्छ नि होइन उसलाई भनौँ न वेट लिफ्टिङ गरेर जस्तै एक्ज्याक्टली सो त्यो एउटा स्पेसिफिक हुन्छ नि होइन एउटा दिमागमा चाहिँ ओके ल यसलाई चाहिँ म मेरो लाइफस्टाइल बनाउँछु भनेर कि हुन्छ नि होइन त्यो चाहिँ कुन उमेरमा आयो भनेर चाहिँ एउटा त्यो हुन्छ नि होइन सबैको त्यो एउटा हुन्छ नि लाइक म बिहान उठेर मैले स्पेसिफिकली अथवा पहिला त म बेलुका जान्थेँ होइन बेलुका मैले वर्कआउट केही किसिमको एक्टिभिटी गरेन भने त्यो दिन मेरो बर्बादै हुन्थ्यो कि अथवा त्यो रात मेरो बर्बादै हुन्थ्यो कि अहिले आएर स्पेसली कोभिड पछि बिहान मैले त्यो एक्टिभिटी गरेन भने त्यो रनिङ हुनसक्ला मेबी स्विमिङ हुनसक्ला अथवा गएर वेट लिफ्टिङै हुनसक्ला त्यो केही न केही गरेन भने चाहिँ मेरो त्यो लाइफस्टाइल र मेरो त्यो दिनै बिग्रिए जस्तो फिल हुन्छ कि होइन त्यो लाइफस्टाइल आउनको लागि चाहिँ एउटा स्विट स्पट चाहिँ कहिले हो भन्ने चाहिँ खै मैले त पत्ता लगाउन सकेको छैन मैले चाहिँ अहिले आएर भइरहेछ कि मलाई यु गेटिङ मी व्हाट आइ एम ट्राइङ टु से त्यो कतिजनालाई यङ उमेरमा पनि हुन सक्ला कि हुन्छ नि होइन तिमीलाई चाहिँ कहिले भएको थियो कि त्यो लाइक हुन्छ नि यसलाई चाहिँ म मेरो लाइफस्टाइलै बनाउँछु भनेर कि मैले बुझ्न चाहिँ तर त्यस्तो खालको होइन मैले त्यसरी चाहिँ अहिलेसम्म आफूलाई कन्भे नै गराएको छैन त्यो खालको मेसेज चाहिँ इट्स समथिङ द्याट आई स्टार्टेड डुइङ अल अफ अ सडन होइन नेचुरली आयो भन्दा पनि यस्तो म गर्दै गएँ मलाई अब गर्नुपर्ने रहेछ है भनेर गराएको चाहिँ होइन तर गर्दै जाँदाखेरि मैले इन्जोय गर्दै गएको हो कि त्यहाँ एन्ड द्याट एक्चुली बिकम्स अ ह्याबिट एन्ड देन यु स्टार्ट वन्स यु स्टार्ट इन्जोइङ समथिङ एन्ड द्याट बिकम्स यु ह्याबिट यु क्यान रियली मिस इट नि होइन सो त्यो भएको हो कि मलाई चाहिँ कस्तो भने होइन अब चाहिँ पोइन्ट आएछ है अब चाहिँ गर्नुपर्छ है भनेर गरेँ कि होइन गर्न चाहिँ खास चाहिँ तर एक दुई दिन गयौँ अब कहिलेकाहीँ साथीको लैलेमा गइन्छ कसैमा अलिकति सानो देखेँ चाहिँ जिम जानुपर्छ है क्या त्यो सायद ड्रप पनि हुनसक्थ्यो नि त बट देन भएन कि मैले इन्जोय गर्न थालेँ बानी बस्यो बानी अहिलेसम्म कन्टिन्यू भएको छ मेबी अब सपोज भनौँ न म पोलिटिसियन बनेँ अरे एउटा इक्जाम्पल जुन भन्छ अब यो होइन मैले जस्ट एउटा उदाहरण मात्रै दिन खोजेँ किनभने मैले एउटा के अरे भिजुलाइज गरेको पोलिटिसियन्सहरूको लाइफ यति बिजी हुन्छ नि मैले दुई चारजनालाई क्लोजली मोनिटर गराए क्लोज एउटा इन्काउन्टर गरेर चाहिँ अनुभव गरेको अथवा एकदमै ठुलो बिजनेसमा हात हालेर म त्यो फिल्डमा लागेँ भनेदेखि मैले बेयरली मेरो लागि त्यो खालको समय निकाल्न सक्छु जहाँ म एभ्री डे अब यहाँ एक्टिभ भए जस्तो बस्न सक्दिनँ कि सो म अब ड्रप गर्नु मैले अहिले यत्रो बेला टाइमसम्म खेलाडी भएर बसेँ अब म खेलाडी त हुन सक्दिनँ नि त मैले ड्रप गर्नुपर्छ कि त मैले खेलाडी भएर मात्र बाँच्न मिल्यो कि त म पोलिटिसियन अथवा कि त बिजनेसम्यान बन्नु पऱ्यो भने चाहिँ मैले यो ड्रप गर्नुपर्छ नि त अब त्यो चाहिँ सिनारियो हेरेर पनि बन्न सक्छ तर अब मैले स्टार्ट गरेँ मलाई मन पर्न थाल्यो बानी बस्यो कम्पिटिसन हेर्न गएँ कम्पिटिसन यस्तो हुँदो रहेछ वा मैले खेल्न पाएँ हुन्थ्यो जस्तो लाग्न थाल्यो कि कम्पिटिसन खेलेँ ओहो योभन्दा त बेटर बन्न सकिन्छ कि फेरि अर्को वर्ष खेल्यो फेरि खेल्यो अब खेल्दा थाहा नै छैन कि अब 8, 10, 11 वर्ष 12 वर्ष भइसक्यो ट्रेनिङ गरेको गइसक्यो छ तर यहीँ पुग्छु भनेर त स्टार्ट अभियसली गरे होइन अथवा होइन अब चाहिँ पुग्यो है अब चाहिँ जिम जानुपर्छ सुखदेव भनेर नि गरे होइन तर आफै भइरहेछ अनि त्यो फ्लो मैले इन्जोय गरिरहेको छु त्यति मात्रै यो कहिले ब्रेक पनि हुन सक्ला के थाहा मेजोरिटी लिसनर्सलाई जसले सुनिरहनु भएको छ नि होइन उनीहरूलाई चाहिँ उनीहरूको पर्सपेक्टिभ चाहिँ के हुन्छ जस्तो लाग्छ भने मलाई त्यो एउटा पोइन्ट चाहिँ चाहिँदो रहेछ कि मान्छेलाई नर्मल मान्छेलाई होइन इन अ सेन्स यु वर्क इन दिस बिजनेस यु मेक यु लिभिङ अफ अफ दिस यु मेक यु लिभिङ अफ अफ दिस यु मेक यु लिभिङ अफ अफ दिस होइन जो मान्छेले भनौँ न अरू नै जसको लागि फिटनेस उसको प्रायोरिटी होइन नि होइन उसलाई केही न केही चाहिँ चाहिन्छ कि त्यो कुन उमेरमा भएर हुन्छ भन्ने म भन्न सक्दिनँ होइन तर केही न केही चाहिँ एउटा तिमी भन्यौ नि होइन नहोस् होइन मान्छेको तर मान्छेको इन जेनरल मेजोरिटीको चाहिँ त्यही नै हुन्छ कि मैले रियलाइज गरेको अनुसार केही न केही भयो जिन्दगीमा कि हुन्छ नि होइन केही न केही त्यो उसको लागि त्यो हेल्थै हुनुपर्छ भन्ने छैन कि हेल्थ एस्पेक्ट मात्र होइन कि मैले 30वटा 40वटा चोट खाएको रात बिहान उठेर मलाई गाह्रो पऱ्यो हो अनि गाह्रो पऱ्यो भने नि मैले रियलाइज गरेँ होली शिट आई स्मोक 30 cigarettes एन्ड ड्राङ्क लाइक हाफ बटल अफ विस्की हुन्छ नि एन्ड आई वोक अप इन द मर्निङ म बिहान उठिसकेपछि ओ माई गड
म त रियलाइजै गरेन छु त भन्ने त्यो मलाई पर्यो हो नि त होइन तर त्यो मात्र रिजन होइन जसले गर्दा चाहिँ मैले सबै थोक छोडिदिएँ चुरोट रक्सी छोडिदिएँ मैले होइन अरू पनि धेरै फ्याक्टर थियो होला होइन कसैको लागि चाहिँ हेल्थ रिलेटेड होला कसैको लागि चाहिँ नन हेल्थ रिलेटेड पनि हुनसक्छ कि हुन्छ नि होइन उसलाई अब आफ्नो यसो तल हेर्दाखेरि त यहाँ टटक्क भुँडी देख्यो उसले अब यसो रियलाइज गर्यो मेबी उसको लागि कस्मेटिक पनि हुनसक्छ कस्मेटिक भन्न मिल्छ कि मिल्दैन यसलाई बडी कम्पोजिसन देयर यु गो हुन्छ नि होइन त्यो पनि हुनसक्ला होइन मलाई चाहिँ त्यो लाग्छ कि होइन मेबी आइएम रङ इन दिस होइन तपाईँले भने त एकदम कसैलाई केही न केही इन्सिडेन्ट परेपछि नै त्यसको भ्याल्यु बढी बुझ्ने हो अनि त्यसपछि चेन्ज गर्न खोज्ने त हो नि सो फर इन्स्टेन्स त अहिले भनौँ न धेरै मान्छेले नेपाल यो नेपाल त्यो भन्छ अनि मलाई अब हुन्छ नि काउन्टर गर्न मन लाग्छ त्यो होइन अर्को वेमा उनीहरूलाई कन्भे गर्न मन लाग्छ त्यही मेसेज कि अहिले हामी जस्तै युक्रेनको कुरा गरौँ होइन त्यहाँ जुन फ्यामिलिजहरूले जुन लेभल अफ कन्फ्लिक्ट देखिरहेछन् आफ्नो परिवारबाट सदस्यहरू आर्मीमा गइरहेछन् भटाभट मरिरहेछन् त्यो मान्छेहरूलाई पिसफुल हुन पाए कस्तो हुन्थ्यो होला जस्तो ड्रिम उनीहरूको ड्रिम भनेको पिसफुल भएर बाँच्ने हो नि त सो जो मान्छे अहिले हस्पिटल गइरहेछ एभ्री डे 9-10वटा पिल्स खाइरहेछ जसको हेल्थ कन्डिसन डिटेरियोरेटिङ छ जसको इन्जुरी छ होइन जो हस्पिटलमै दिन रात बिताउनु परेछ उनीहरूलाई त सपना के हो भनेदेखि म हेल्दी मात्र हुन पाए कस्तो भन्ने कुरा हो नि त सो यो अनहेल्दी अथवा रोग लागिसकेपछि मात्र आउनु हुँदैन है मैले भने त्यो आउनु नपरोस् भनेको कारण चाहिँ त्यो भइसकेपछि मान्छे वारमा गइसकेपछि पिस भइदियो हुन्थ्यो अथवा म रोग लागिसकेपछि चाहिँ म ठिक भइदियो हुन्थ्यो म हेल्दी भइदियो हुन्थ्यो भन्ने कन्डिसन चाहिँ नआओस् त्यसलाई चाहिँ त्यही भएर हामीले हेल्थलाई ग्रान्टेडमा लिन्छौँ जस्तै मेरो अहिले कपाल झन् थालेको छ मलाई लास्ट टेन्सन लाग्छ होइन मलाई हुँदा होइन यस्तो हुँदो रहेछ कि जब घुम्दै जाँदो रहेछ नि त्यो कुरा भ्याल्यु थाहा हुँदो रहेछ सो अब यसमा त अर्थी लिनु पऱ्यो नि त अर्काको होइन कि नघुम्दै मैले यसको केयर गर्नुपर्ने रहेछ द्वन्द्व नहुँदै मैले पिसफुल इन्भाइरोमेन्टलाई अझै त्यो हार्मोनीमा क्रिएट गर्न सके भए कति राम्रो हुन्थ्यो होला भइसकेपछि त धेरै ढिलो भइसक्यो नि भनेपछि अब अहिलेको जमाना कस्तो छ भनेदेखि तपाईँ चाहेर पनि हेल्दी बन्न सक्नुहुन्न कि त्यो खालको लाइफस्टाइल छ कि अब भिलेज एरियामा दाइले अघि भन्नुभएको जस्तै जहाँ हुन्छ नि अब काम गरिराख्नुपर्छ उनीहरूले त दिनभरि त्यो घिउ र भात मात्र खानुभयो भने पनि पच्छ कि त्यो त अब यहाँ अर्बन एरियाजहरूमा त हामी त एभ्री डे बस्छौँ गाडी छ बाइक छ यति कन्भिनियन्ट यति कम्फर्ट छ कि देयर इज नो वे हामीलाई अब एक्टिभिटी त गर्न मन लाग्दैन अनि यसले त अभियसली हाम्रो हेल्थलाई कुनै न कुनै वेमा नराम्रो इम्प्याक्ट गरि नै हाल्छ अनि औषधिको अनि समाधान के त औषधि नै हो नि होइन अनि औषधिले अनि त्यत्तिकै त्यो अहिलेको वान अफ द मोस्ट डोमिनेन्ट विश्वको यो ग्लोबली नै डोमिनेन्ट म्यानुफ्याक्चरिङ अथवा कम्पनी भनेकै यो फार्मास्युटिकल कम्पनी हो ड्रग कम्पनी होइन उनीहरूले नै गभर्न गर्छ कति कुराहरू त भनेदेखि त देयर इज नो वे आउट कि यो जस्तै म पनि सायद 50-60 वर्ष भएपछि पुगेपछि सायद केही न केही औषधि लिनुपर्ने क्षणमै पुग्छु चाहे म 10 घन्टा दिनको वर्कआउट गरौँ किन मेरो खानपिनले पनि त त्यति नै इम्प्याक्ट गर्ने भयो स्ट्रेस लेभलले त्यही लेभलमा इम्प्याक्ट गर्ने भयो सो इज नट जस्ट हामी फिटनेसलाई जस्ट वर्कआउट मात्र भनेर बुझ्नु भन्दा पनि हामीले आई थिङ्क खानाको हाम्रो स्ट्रेस म्यानेजमेन्ट सबै कुराहरूले पनि इम्प्याक्ट गर्छ भने नि अब हामी मल्टिपल फ्याक्टर्स हुन्छ भनेर भन्छौँ सो यो हुनुभन्दा अगाडि नै हामीले आफ्नो स्ट्रेस म्यानेजमेन्ट स्लिप खाना वर्कआउट एक्टिभिटी सबैलाई अहिलेदेखि नै हेरचाह गर्न सक्यो भने बल्ल त्यो कन्डिसन सायद नआउला तर म होइन वर्कआउट त गरिरहेको छु भनेर चित्त बुझाउने एक दिन गइ नै हाल्छ ला खाना पनि त हेर्नुपर्ने रहेछ ओहो सेट राति 8 घन्टा सुत्नुपर्ने रहेछ भनेर त गइसक्यो त्यो त आउँदैन नि त सो भइसकेपछि सोच्नुभन्दा आई थिङ्क त्यो कहिले पनि हामीले चाहिँ सबैभन्दा ठुलो गल्ती नै त्यही गरेर चाहिँ हामीसँग भएको चिजलाई अहिले ग्रान्टेडमा लिइरहेछौँ अहिले केयर गर्दैनौँ अनि जब बिरामी भइसकेपछि अनि बल्ल हामीले रियलाइज गर्न थाल्छौँ अनि त्यहाँ त धेरै ढिलो भइसक्यो हुन्छ मान्छेलाई यो बुझ्न गाह्रो छ कि अहिले तर अहिले रिसेन्टली मैले इन्काउन्टर गरेको अनुसार चाहिँ फ्याट बर्नर pills so there is like if you don't want to work out like यस्तो धेरै डाइटहरू नगरे त्यस्तो गरेर I heard like fat burner helps to lose तिमी फ्याट बर्नर भन्यौ होइन 100% काम गर्छ मजाले 2 weeks 3 weeks you know what I heard I lost my fucking mind होइन त्यो के हुँदो रहेछ भने यो मैले नबुझेर पनि हुन्छ होला करेक्ट मी इफ आइ एम रङ होइन के लाउने रहेछ कि जिउमा होइन एन्ड देन यु डोन्ट ह्याभ टु ब्लडी वर्कआउट लाइक मान्छेले के लगाइदिन्छ होइन अनि त्यसले आफै
हल्लिन्छ होइन अनि त्यसपछि फ्याट बर्न हुँदो रहेछ कि होइन अनि म त एकछिन छक्क पऱ्यो यार होइन लाइक मेरो डिएनएमा त गएर त्यो नदौडिन्जेलसम्म होइन होइन जबसम्म तिमीले केही न केही गर्दैनौ होइन एभ्री रियाक्सन एज अ इक्वल एन्ड अपोजिट रियाक्सन राइट यु हेभ टु डु सम काइन्ड अफ एक्टिभिटी टु बर्न फ्याट एक्ज्याक्टली बट इफ यु पुटिङ स्टफ इन यर बडी लाइक जिउमा अब के हाल्यो लगायो मेसिन होइन अनि त्यसपछि के पनि वर्कआउट गरेन यतिकै बस्थ्यो अनि त्यसपछि फ्याट गयो भनेपछि त म त एकछिन छक्क परेको थिएँ त्यस्तो समेत हुँदो रहेछ है सर्जरी अनि हुन्छ even like pills. liposuction हुन्छ होइन अब जस्तै अहिले कति यो त जस्तै अब I'm talking यहाँ about pills के होइन यो त्यही त यहाँ आउँछ जस्तै हामी एडभर्टिजमेन्ट देखिँदैन नि त यो खानु दबाई कि यो बोसो घट्छ सर्जरी छ एक्ज्याक्ट जस्तै अब कतिजनालाई थाहा छ कपाल एकचोटि झर्न थालिसकेपछि बाहिर लाउने चिजले केहीले पनि हेल्प गर्दैन कि इट्स समथिङ द्याट हेज इन्टरनल Exactly. रिजनले गर्दाखेरि लिभरले गर्दाखेरि होइन हर्मोन्सको कारणले Oh, it's all about अर्गन्स hormones. राम्रोसँग काम गर्न छोडिसकेपछि यो खालको डिफेक्टहरू देखिने हो नि त अनि तर बाहिर मान्छेले चाहिँ अब जस्तै फिजियोलोजिकली ठिक छ तपाईँ फ्याट बर्नर लिनु त्यसले मेटाबोलिजम स्पाइक गर्छ यु लुज वेट जस्तै म कम्पिटिसन खेल्दैछु म कम्पिटिसन अहिले फ्याट बर्नर युज गर्दैछु तर आई नो फर स्योर कि मैले फ्याट बर्नर युज गर्न स्टप गरिसकेपछि मेरो बडी कम्पोजिसन जुन अहिले फ्याट बर्नर युज गर्नुभन्दा अगाडिको अवस्थामा छ त्यो अवस्थामा मेरो बडी 100% रिटर्न हुन्छ भनेपछि खाउन्जेल त हो नि के हो यो फ्याट बर्नर सबैजनालाई बुझाउँछ Yeah. के हो फ्याट बर्नर I really wanted to talk about this. For example- This is also natural fat burner. All right, what is a fat burner? Let's So I tell would everybody. say for one sure, incident yeah, in Middle East, Yeah. so त्यहाँ चाहिँ fat burner was like अब banned भइसक्यो कि Fat burner ban in Middle East, man. Yeah. So like in Qatar, it was banned, but people still buy it. So what happens in fat burners is they're like very high content of caffeine. Okay. And yeah. The caffeine is a heart rate बढाउँछ. Like if you go to a sauna, if you stay in a sauna for like say 20 minutes in a high heat, your heart rate माथि जान्छ हैन. पसिना आउन थाल्छ. It does the same kind of stuff. But then in the next level. So you take fat burner, you're working out, your heart rate It is burns, already really going up. Yeah. So it has a lot of side effects. Side effects हुन्छ. So one guy, he died in the bathroom. He took fat burner. He was already obese. He didn't know what he was taking. Shit. And after that, it was banned. So they found out that he was taking fat burner. So Shit. I wouldn't recommend fat burner to each and every one. No way. Unless you know what you're doing. Yeah. Of course. You have to So know. You have to हामीले know. रेकमेन्डेसन त हामी एउटा कस्तो भने जेनरल स्कोप अफ प्राक्टिसलाई हेर्ने हो भनेदेखि अ पर्सनल ट्रेनर क्यान नेभर रेकमेन्ड Exactly. एनी That's सप्लिमेन्ट my- एनी डाइट my प्लान एनी topic. अरू प्रोटोकल हो आफ्नो हाम्रो स्कोप चाहिँ त्यो खास हामीले चाहिँ नेचुरली मोर लानु खोज्ने सो वेमा फ्याट बर्नर्सहरूमा अगेन भने नि जस्तै एउटा नर्मल फ्याट बर्नरमा एउटा सर्भिङमा द रेन्ज अफ क्याफिन इज फ्रम 150 Yeah. mg टु अप टु अहिले जेनरल स्ट्यान्डर्ड भनेको 300 mgसम्म क्याफिनको कन्टेन्ट हुन्छ 150 Sure. to 300 mg So that's of like caffeine. how many cups of coffee? Approximately 7-8 What the fuck? Cup एउटा of coffee. ट्याब्लेटमा A day. एउटा ट्याब्लेट एउटा whatever. सर्भिङ one tablet. ट्याब्लेट भन्दा एउटा सर्भिङ भनौँ न कुनै कुनै दुईवटा ट्याब्लेट हुनसक्छ वान सर्भिङ आठ को कप कन्टेन्ट coffee. यदि हुन्छ 8 कप Yeah. So imagine. 8 gotta कप do इज to you. लाइक 7 to 8 cups of तिमीले coffee. कतिवटा खाइरहेछौ अहिले कति सर्भिङ खाइरहेछौ मैले अहिले लिइरहेको भनेको लगभग 400 mg अफ क्याफिन हो त्यो कफी ब्रिङ द कफी ब्याक अगेन दिस यो रेकमेन्डेसन भने नि सो धेरै मान्छेहरूले यो ब्याकग्राउन्डमा जस्तै मैले यो खाइरहेको छु भनेर भन्दैनन् थाहा हुँदैन नि त होइन तर अगेन क्याफिन भनेको एकदमै नेचुरल सब्सटेन्स हो एउटा नर्भ स्टिमुलेन्ट भनौँ न हाम्रो ब्रेन स्टिमुलेन्ट भनेर लिन्छौँ जसले फोर्सफुली शरीरको मेटाबोलिजमलाई केही हदसम्ममा Spike, केही टाइमसम्ममा स्पाइक गर्छ जसको कारणले वेट लस हुन्छ Yeah. प्रोभाइडेड इफ यु स्टे अन अ क्यालोरी डेफिसिट अब यो तबसम्म हुन्छ किनभने यो त फोर्स गरेको हो नि त पिल मैले एक्सटर्नली लिएँ त्यो पिलले मेरो शरीरको मेटाबोलिजमलाई स्पाइक गरेको यो तबसम्म हुन्छ जबसम्म म यो लिइरहन्छु लिइराखेँ। फर इक्जाम्पल तपाईँले भन्नुभयो अघि त्यो इलेक्ट्रिक स्टिमुलेटर त्यस्तै बेल्टहरू बेच्छन् थाहा छ तपाईँलाई फेसबुकमा यो बेल्ट Yeah, yeah, yeah. सोना You just have to बेल्ट just नेपालमा- put it on it. Sauna belt. तपाईँको Sauna अनि belt काम भनेर। गऱ्यो आफै अँ। बर्न भइरहेको तर के हुन्छ नि त्यो बेल्टले गर्दाखेरि यस्तो? बेल्टले गर्दाखेरि शरीरमा हिट क्रिएट गर्छ त्यो हिटले गर्दाखेरि पसिना आउँछ अभियसली वाटर वेट थोरै लस हुन्छ उनीहरूलाई भा जस्तो लाग्छ तर नाउ फर इक्जाम्पल मैले तपाईँलाई दिन खोजेको गुजारा भने फोर्सफुल्ली केही चिजलाई गरेको बडीलाई के फोर्सफुल्ली केही गरेको हो भने इट जस्ट
द्याट एमाउन्ट अफ टाइम कि त्यो फोर्सफुल्ली युज गरेको टाइमसम्ममा केही न केही रिजल्ट देखिएला तर वन्स यु गेट अफ इट कम्स ब्याक यो चाहिँ मान्छेलाई थाहा हुनु पऱ्यो भन्न खोजे मात्रै हो कि त्यो आई गिभ यु एक्जाम्पल सुक्देव होइन यसमा जोड्दाखेरि कि आई टेक क्रिएटिन होइन अफकोर्स अमङ अल द अदर थिङ्स आई टेक होइन त्यो रिजल्ट थाहा भइहाल्छ कि क्रिएटिनको एउटा एक्स अमाउन्ट अफ समयपछि यु सी द रिजल्ट्स यु क्यान सी लिटरली त्यो रिजल्ट देखिहाल्छ होइन 100%. वान्स युर अफ क्रिएटिन पर्फर्मेन्स पनि लो हुँदै इट गोज अवे होइन अब तर फेरि अगेन मैले भन्न खोजेको चाहिँ अफकोर्स आइएम नट टेलिङ पिपल टु टेक क्रिएटिन होइन तर इट्स टोटली डिपेन्ड्स अपन यु हेभ टु डु सो मेनी डिफ्रेन्ट थिङ्स इन योर डायट होइन यु गाइज क्यान एक्सप्लेन दिस बेटर देन मी म 4 लिटर पानी खान्छु म कतिचोटि टोइलेट जान्छु मलाई थाहा छ होइन मैले कसरी सबै थोक मिलाउनुपर्छ म रक्सी खान्न होइन अफकोर्स आई क्यानट टेक एनिथिङ एल्स होइन आई गट इट प्रपर फुड फर अल द थिङ्स द्याट आई डु द सेम थिङ विथ फ्याट बर्नर आइएम स्योर होइन त्यो त मैले कम्पिटिसनको लागि लाइफमा म सेकेन्ड टाइम फ्याट बर्नर युज गर्दै थिएँ एउटा मैले 2019 मिस्टर काठमाडौँको मेन्स फिजिक कम्पिट गर्दाखेरि त्यो त्यति बेला खासै रिजल्ट दिएन आई थिङ्क आई वाज रिलाइङ मोर अन द फ्याट बर्नर एन्ड लेस अन माई ट्रेनिङ अलिकति ग्रान्डेडमा लिएँ बट दिस टाइम आम अल्सो भेरी हार्ड टफ अन ट्रेनिङ but I'm also taking fat burner because obviously you want to perform at highest level. So मेरो अस्ति पावर लिफ्टिङ खेल्दाखेरिको बडी कम्पोजिसन त्यति राम्रो थिएन नि त सो आई जस्ट वान्टेड टु मेक स्योर अब 4 हप्ताको टाइममा मैले कति 2 हप्ता हुनु लाग्यो अब 10 days भयो मैले फ्याट बर्नर चलाएको तर अगेन दिस इज जस्ट फर दि कम्पिटिसन एन्ड आई एम ए हेल्दी अडल्ट जो कोहीलाई मेडिकल कन्डिसन भएको छ जो हुन्छ नि तपाईँलाई ओबेसिटी छ अथवा रिस्क फ्याक्टर धेरै छ अरू मेडिकल कन्डिसन कुनै न कुनै छ सप्लिमेन्ट भन्दा नि औषधि लिनुहुन्छ भने चाहिँ नेभर एभर लिसन टु यर ट्रेनर अबाउट एनी रेकमेन्डेसन तर भइरहेछ आई हर्ड लाइक त हुन्छ नि किनभने ट्रेनरहरूले पनि लिनुहोस् भनेर नै भन्ने हुन्छ इन्स्टेड अफ लाइक टेलिङ देम do this एक्टिभिटीहरू बढाऊ खानाहरू मिलाऊ भन्नु सट्टा चाहिँ टेक अ फ्याट बर्नर यु लुज देयर your amount of weights and so अनि मेरो वान अफ द लाइक मैले चिन्ने मान्छेबाटै थाहा भयो ओ यु टेकिङ फ्याट बर्नर हु रिकमेन्ड दिस ब्ला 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 ओ वाउ यस्तो पनि हुँदो रहेछ Actually, what do you think? I want to hear you out. Like, it depends on the trainer, in the first place. Not just about fat burners, I'm talking about supplements in general. Supplements, yeah. I would say you have to take it. If you are really working hard, like Sukadev is working hard right now proteins, creatines, to get to his level, you need to take whatever it takes to get there. Like take fat burner or like take creatine or take whey, BCA or like amino acids, whatever it takes. You need to get, if you want to reach certain goal, you have to. But if you just want to stay fit, stay lean, stay healthy, you don't need to take anything. Yeah. Right now, I'm not taking anything. I haven't taken anything. I don't take anything because it's been a while since I had my episode of vertigo. We'll talk about that. Yeah. So after that, I stopped everything. Like I couldn't take anything. So like, yeah, that's it. So and I mean, I still look good. Yeah. I still lift weight, so मलाई personally, I have my on and off days. I want to share this with everybody. And everybody can see me. I do this shit every single day. मान्छेले देख्छ कि यसको बाइसेप्स अलिकति ठुलो भएको छ कि यसको बाइसेप्स अलिकति सानो भएको छ जाडो महिना पनि देख्दैन होला होइन I have my on and off days होइन whey protein is life for me. Whey protein most probably मेरो जिन्दगीभरि खान्छु होला मलाई चाहिँ पर्सनली होइन मलाई तपाईँलाई भन्नु एउटा प्रोटिन तपाईँले भन्नुभयो नि वे प्रोटिन अभियसली सबैको चोइस छ कन्भिनियन्ट छ पैसा भएपछि तैँले पनि किन्न सकिहाल्छ होइन एकदमै कन्भिनियन्ट भयो नि त इट माइट साउन्ड अ लिटल चिप तर सबैभन्दा बेस्ट खानेकुरा के हो थाहा छ नेचुरल प्रोटिन लिन प्रोटिन यस बेस्ट त्योभन्दा सुपिरियर वे प्रोटिन हुनै सक्दैन होइन सुखदेव लेट मी फिनिस व्हाट आई वाज सेइङ होइन म बुझ्छु होइन सातु खाने मान्छे परे म होइन फेभरेट दुवै किसिमको सातु होइन त्यो कन्भिनियन्सले गर्दा होइन यहाँ हामीले अघिदेखि पोलिटिसियनको कुरा गऱ्यौँ यसको कुरा गऱ्यौँ त्यसको कुरा गऱ्यौँ होइन बिहान 5 बजीदेखि उठेर रातिको 3 बजीसम्म पनि काम गर्छन् नेता र मन्त्रीले होइन नथाहा भएको कुरा होइन त्यो कस्तो हुँदो रहेछ भने तिम्रो लाइफस्टाइलसँग र तिमीले कतिसम्म गर्न सक्छौ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन त्यसैले मैले यो स्टेटमेन्ट भने हो कि होइन आई विल टेक प्रिपेरिङ फर द रेस्ट अफ माई लाइफ बिकज वान मेबी इट्स कन्भिनियन्ट फर मी होइन त्यो कन्भिनियन्स पनि एउटा ठुलो एस्पेक्ट हुँदो रहेछ कि होइन त्यही कन्भिनियन्सले गर्दा नै हामीले अघिदेखि सुरुदेखि गरिरहेको कुरामा होइन
त्यो चना र अन्डा पनि फेरि खानै पर्छ रहेछ कि त्यसमा फेरि हुन्छ त्यो वे प्रोटिन मात्र खाएर पनि हुँदैन रहेछ कि चना र अन्डा पनि खानुपर्ने रहेछ कि त्यो पनि उत्तिकै इम्पोर्टेन्ट छ जति वे प्रोटिन छ होइन र आइम आस्किङ यु गाइज आइम आस्किङ यु होइन र त्यो कुरा यसो म चाहिँ यसो भने नि अघि आशिष अहिले भने जस्तै इफ यु हेभ एन एथलेटिक गोल किनभने मेरो निड के हो त भन्ने कुरा थाहा छ भनेदेखि चाहिँ यदि म स्पोर्ट्समा जाने हो भनेदेखि मेबी त्यसले केही वेमा तपाईँको पर्फर्मेन्स अथवा डेफिनेटली कुनै न कुनै वेमा तपाईँको पर्फर्मेन्स इन्क्रिज गर्छ बट फर समवन लाइक ए पोलिटिसियन अर समवन लाइक यु समवन वर्किङ इन द ब्याङ्क होइन जस्ट टु स्टे एन एक्टिभ अथवा मेन्टेन एन एक्टिभ लाइफस्टाइल म प्रोटिन रिकमेन्ड गर्दिनँ कि किनभने त्यसको आफ्नै डाउन साइडहरू पनि छ होइन त्यसले अर्गनलाई दिने स्ट्रेसदेखि लिएर अरू विभिन्न कुराहरू छ मेन स्ट्रिम आयो भन्दैमा त्यो कुरा कन्भिनियन्ट भयो भन्दैमा त्यसको त्यो चाहिँ नेचुरल सबैले भयो भन्दैमा त्यहाँ अरू विभिन्न कुराहरू हुन्छ जुन पढेपछि थाहा हुन्छ यसको बारेमा रिसर्च गर्ने मान्छेहरूसँग कन्भर्सेसन गर्दाखेरि हामीले थाहा पाएको चिजहरू सो जस्तै भनौँ न वे त निस्किया त दुधबाटै हो नि त होइन तर एक्सट्र्याक्ट गरेको हो नि त दुधबाट जस्तै फ्याट हटायो प्रोटिन र फ्याटसँगै खाँदा र प्रोटिन अलोन खाँदाको बडीले गर्ने रेस्पोन्स फरक हुन्छ जस्तै तपाईँले मैदा नराम्रो मानिन्छ नि होइन तर मैदा बन्ने त के हो त आटाबाट त हो नि होइन आटा यो के अरे भित्रको फाइबर निकालिदिइसकेपछि त्यो मैदामा त हुन्छ सो मैदालाई मात्र खानु र त्यो होल फुडलाई खानुमा त फरक पर्छ नि जस्तै भनौँ न सुगर केन जुस खानु अथवा सुगर केन नै खानु र त्यही चिनी त सुगर केनबाटै बनायो भने चिनी खानुमा त ब्लड सुगर कति लेभलमा जस्तै तपाईँको सुगर केनले स्पाइक गर्ने ब्लड सुगर र चिनीले स्पाइक गर्ने ब्लड सुगरमा त आकाश पातालको फरक छ नि त सो एउटा चिजलाई मात्र एक्सट्र्याक्ट गरेको खाँदाखेरि त्यसको विभिन्न नकारात्मक असरहरू हुन्छ भन्न खोजेको मैले एन्ड वे बिङ द सेम थिङ वे दुधबाट निकालेको एउटा पार्ट हो नि त दुधमा त अरू पार्ट पनि हुन्थ्यो जुन वेमा शरीरले डाइजेस्ट गर्नुपर्ने अब त्यो रेस्पोन्स दिँदैन सो यसलाई लङ टर्मसम्म लिनु राम्रो होइन त्यही भएर वे मात्र लिने भन्दा पनि वेसँग केही न केही कार्बोहाइड्रेट सोर्स अथवा फ्याटको सोर्स भयो भने बेटर फर सस्टेन्ड कन्जम्सन एन्ड ग्रोथ होइन तपाईँ त्यसकै लागि त्यही मात्र लिनुहुन्छ भने चाहिँ नाउ डाउन साइड छ 100% छ यो कति मान्छेले अब आई थिङ्क यो अहिले एक्सप्लेनेसन गर्नु होइन सिम्पली आई थिङ्क तपाईँको होइन यो त एभिडेन्स बेस्ड कुराहरू भनिरहेको मैले तपाईँले वे कार्बोहाइड्रेटको सोर्ससँग लिँदाखेरि तपाईँको वेको एब्जर्प्सन पनि राम्रो हुन्छ तपाईँको रिकभरी पनि बुस्ट हुन्छ होइन सो यो एउटा कुरा छ हामी प्रायः जस्तो धेरै मान्छेहरूले यो त चलन भयो नि त तर चलन कहाँबाट आएको स्पोर्ट्सबाट आएको हो नि त स्पोर्ट्सको लाइफस्टाइल र नर्मल लाइफस्टाइलमा त फरक हुन्छ नि त यो त बडी बिल्डर्सहरूले युज गर्ने हो बडी बिल्डरहरूले युजली कन्टेस्ट टाइममा प्रोटिन मात्र लिन्छन् काबलाई कन्ट्रोल गर्दाखेरि तर नर्मल मान्छेहरूले त प्रोटिन र कार्बोहाइड्रेट सँगै खानु पऱ्यो अब एउटा सानो इक्जाम्पल तपाईँलाई सेलको कुरा गर्ने भने सेलमा दुईवटा पार्ट भयो एउटा कार्बोहाइड्रेट लिउँ एउटा प्रोटिनले सेल बनाउँछ सेलको स्ट्रक्चरल पार्ट भनेको प्रोटिन हो सो प्रोटिन ड्यामेज भएपछि अथवा सेलको त्यो भनौँ न कन्ट्र्याक्टाइल प्रोटिन्सहरू ड्यामेज भयो भनेदेखि त्यो प्रोटिन युज गरेर शरीरले त्यसलाई रिपेयर गर्ने हो तर त्यो रिपेयर हुनलाई एनर्जी केले दिने हो त कार्बोहाइड्रेटले दिने हो नि त प्रोटिनले त होइन नि त सो इफ यु टेकिङ प्रोटिन द बडी विल युज द्याट प्रोटिन फर एनर्जी भनेपछि अब त्यो प्रोटिन एनर्जीमा कन्भर्ट गर्ने ग्लुकोजमा कन्भर्ट हुन्छ भनेपछि तपाईँले खाएको प्रोटिन त एउटा त कन्भर्ट गर्नु पऱ्यो एक्सेस एनर्जी लाग्यो अनि त्यहाँबाट निस्किने एमोनियाले लिभर किडनीलाई स्ट्रेस बढिदिने भयो सो इट्स आइडियल टु ह्याभ ग्लुकोज सँगसँगै ग्लुकोजले के गर्यो एनर्जी दियो त्यो एनर्जीको त्यो एनर्जी युज गरेर सेलले आफूलाई रिपेयर गर्ने भयो सो एउटा कमन फिजियोलोजी त्यो भयो सो भने नि अब सर्ट टर्मको लागि कम्पिटिसनहरू यो एकदमै सेकेन्डरी कुरा भयो त्यो मेन स्ट्रिममा हामीले सबै पपुलेसनलाई त्यही फिड गर्न मिल्दैन तर नर्मल पपुलेसनको लागि चाहिँ इट्स अलवेज आइडियल टु ह्याभ अ कम्बिनेसन अफ प्रोटिन एन्ड कार्बोहाइड्रेट स्पेसली ड्युरिङ द वर्कआउट फ्याट्सहरूलाई चाहिँ अलिक कम गर्नु भनेर भनिन्छ जस्ट बिकज अफ द डाइजेसन स्टफ तर आई थिङ्क प्रोटिन कार्ब्स फ्याट तिनटै लिँदा नि म त बेस्ट फुड थाहा छ मलाई जहिले पनि लाग्ने समय बजी सेट कि होइन जहिले पनि प्रोटिन कार्ब सबैको कम्बो भन्दाखेरि दाल भात तरकारी इज अल्सो लाइक गुड ब्यालेन्स No, I'm just saying like हाम्रो नेपाली diet is the best. Exactly. दाल भात तरकारी राम्रो छ के carbs, protein, अब excess भात खानु भयो नि यस्तो धेरै मेरो पनि फेभरेट फुड नै दाल भात तरकारी यसमा लास्ट टाइम सुखदेव हामीले कुरा गरेको थियौँ अफकोर्स ओर्लाले पनि धेरै सेयर गरेको थियो होइन यही कन्भर्सेसनमा होइन
I was given way when I was very young, होइन. It stayed with me forever, होइन. म दुध खान मिल्दैन, मैले दुध खाने बित्तिकै I can't do it, होइन. मैले एक्सप्लेन गर्नु परेन, मान्छेले बुझिसके, होइन. कति कुराहरू रेकमेन्ड भइरह होला क्या अहिले बजारमा. मैले अघि नै भनेको थिएँ नि, होइन. कतिवटा जिम छन् काठमाडौँमा, होइन, र देशैभरि, होइन. कति थोक रेकमेन्ड भइरह होला नि क्या अहिले, होइन, यङ मान्छेहरूलाई क्या. तिमी 18 वर्षको छौ, 19 वर्षको छौ, 20 वर्षको छौ, होइन. अफकोर्स यु वान्ट टु लुक गुडको पनि यहाँ 1000वटा एस्पेक्ट छ नि त, होइन. Do you want bigger biceps? Do you want bigger legs? What do you want? What do you want? होइन, त्यो वान्टमा कस्मेटिक होइन, के भन्छन् र यसलाई? Body composition. There you go, body composition, होइन. What do you want to see? Of course, तिमीले गएर के अरे पल्टाएर हेर्दाखेरि त सिनेमा गएर हेर्दाखेरि त अहिले त आमिर खानको, ऋतिक रोशनको 50 वर्षमा bloody six pack, bloody every part of their body is ripped. That's the shit that you see, होइन. Or you go, Tom Cruise at bloody 60 years old is still flying के अरे fighter jets, होइन. Do you see that shit? And then you come home and you look at yourself in the mirror and you don't feel good about yourself. And then you go to the gym and then you're given 50 different supplements. At 18, 18 वर्षको उमेरमा, होइन, 19 वर्षको उमेरमा, 20 वर्षको उमेरमा, 21 वर्षको उमेरमा, होइन. Probably you don't know what the fuck you're taking. So I would say one thing. So when I was in Middle East, this kid came to me, a young guy. He was just like 18 at that time. And then he's like, man, I want to have a big body. And I want to have better body than you. I was like, yeah, but like, you know, you could, but you know, it's going to take time. You know, it's going to take 6-7 months to build muscle, whatever. It's going to take time, and you have to take certain amount of stuff, protein. You got to eat good food, you know, and then good rest, good sleep, everything. No, I want it in 2-3 weeks, and I was like, I can't do that. But there's another coach who said that he's going to give it to me. I said, okay, then you go to that coach. So like he comes after a month, like bigger than me. I was like, Sanjay. I was like, what did you do? Then he got like full juiced up. I was like, see, I told you. You know, you couldn't give it to me. So I went to another guy. I was like, okay. So now, I mean, I told him like, I don't know where is he now, but like, you know, I'm sure like he has some problems already. You know, if you take some stuff at the young age, and then as a trainer, I would not recommend anything like that to any client. You know? सुखदेवले अघि नै भनेको कुरा एकदम सही हो कि, चना अन्डा बेस्ट हैन. मान्छेहरूले होइन, मैले चाहिँ कस्तो भने अब अहिलेसम्म हामीले अब बच्चाहरूसँग काम गरेका छौँ, होइन, यङ टिनेजरसँग काम गरेका छौँ. मैले 60-70 वर्षको उमेरको क्लाइन्टहरूसँग काम गरेको छु. हामी चाहिँ प्र्याक्टिकल साइडबाट बढी हेर्न खोज्छौँ. मलाई चाहिँ अहिले कस्तो भने मेरो नर्मल पपुलेसनहरूको ठाउँमा बसेर चाहिँ कस्तो सोच्नु पर्ने रहेछ भन्ने खालको कुराहरूलाई चाहिँ, त्यो साइकोलोजिकल कुराहरूलाई चाहिँ बढी प्र्याक्टिकली बुझाउन मन लाग्छ कि. त भने नि अब जस्तै यो रेकमेन्डेसनको कुरा गरौँ, होइन. अब हरेक जिममा एउटा गुरु बस्नुहुन्छ. गुरुले केही न केही कम्पिटिसन खेल्या हुन्छ, उसले अनेक प्रकारको ड्रग्सहरूको एक्सपोजर पाएको हुन्छ, अनि उसले जे सिक्यो त्यही सिकाउने त हो नि. एउटा नर्मल संस्कार त त्यही हो नि. तर यो त फिटनेसको फिल्डमा भइरहेको कुरा होइन त. योभन्दा वर्स भएको छैन होला र. मान्छेले नक्कली औषधि बेचिरहेको हुन्छ, टुडीखेलको जग्गा बेच्दैछ मान्छेले, होइन त. भ्रष्टाचार कुन लेभलमा भइरहेछ. हरेक फिल्डमा यस्तो कुराहरू हुन्छ कि, हरेक फिल्डमा. अब त्यो टुडी खेलकोमा एउटा जग्गा दलालले मलाई टुडी खेलको जग्गा बेच्छ भनेदेखि दोषीको म कि त्यो बेच्ने मान्छे, म पनि त त्यतिकै सतर्क हुनु पऱ्यो नि त. स्पेसली अहिलेको जमानामा होइन. अब मलाई कहिले कसैले गएर मलाई एउटा फेक लाल पूजा देखाउँछ टुडी खेलको भनेदेखि मैले क्रस चेक गर्नुपर्छ कि पर्दैन. साँच्चै त्यो भन्दै मेरो पनि त गल्ती भयो नि. भनेपछि ल तपाईँको एउटा त्यो क्लाइन्ट आयो, त्यो क्लाइन्टले तपाईँलाई पत्याएन, अर्को गाउँ भयो र ठिक छ, उसले त्यसको कुरा पत्याउनुभन्दा अगाडि आफूले रिसर्च गर्ने त्यो जेनेरेसनमा छौँ नि त अहिले हामीले. त म चाहिँ के हेर्छु भनेदेखि ठिक छ, यस्तो खालको गुरुहरू, त्यस्तो खालको मान्छेहरू जस्तै तपाईँलाई प्रचारको भरमा अथवा केही न केही वेमा कन्भिन्स गरेर तपाईँलाई केही न केही बिकाउन सक्छ, होइन. सो त्यो किन्नुभन्दा अगाडि त म पनि त मूर्ख हुनु भएन नि त. उसको अन्धविश्वास गरेर यो चाहिँ हरेक फिल्डमा लागु हुन्छ, जस्ट फिटनेसमा मात्र होइन. यस्तो मान्छेहरू हरेक फिल्डमा छन् है, फेरि हरेक फिल्डमा छन्. अहिलेको जिमको गुरुहरूलाई पनि अभियसली हामीलाई पनि त्यही हो. मलाई पनि हरेक सप्लिमेन्ट कम्पनीबाट सर्टेन % अफ मिल्छ. मैले चाहेँ भने त्यो सामान किनेर मैले त्यो बाँकीको पैसालाई फाइदा भनेर राखेर मैले थोरै पैसा त्यहाँबाट पनि कमाउन सक्छु. तर म यति लालची हुनु भएन कि म त्यो बेच्ने मलाई प्रफिटको
बनाउँछु पैसा बनाउँछु भनेर चाहिँ मैले जो आए पनि खानु न यार भनेर भनिरहनु जरुरी छैन। यदि कसैले भन्छ भने केही न केही त होला यार, कमन क्रस चेक गरौँ न एकचोटि, अर्को मान्छेसँग सोधौँ न। अहिले त हरेक फिल्डमा कोही न कोही एक्सपर्टिज मान्छेहरूको आफ्नो ऱ्याडरमा भइहाल्छ। एउटा एक्सपर्टिजसँग सानो आइडिया लिने उसँग मात्र होइन, जस्तै मसँग मात्रै रिलाइ गर्नु पनि भन्नु भने होइन, 2-3वटा मान्छेसँग अथवा 2-3वटा एक्सपर्टिजसँग क्रस चेक गर्ने यो कुरा यो गर्नु नगर्नु चाहिँ अहिलेको जेनेरेसनमा हामी जति मूर्ख कोही पनि होइन। तिमीले यो भन्दा कि सुक्देव होइन, मलाई कस्तो एकथोक रियलाइज भयो कि, सरी आइस है अलिक कम चाहिँ यो, हामी त एउटा सप्लिमेन्टको कुरा गर्दैछौँ कि, जुन सप्लिमेन्टको बारेमा सबैलाई थाहा हुन्छ कि होइन, वे प्रोटिन होला के होला होइन, 1000 थोक होला होइन। तर सोच त यही कुरा तिमीले भन्दाखेरि कि होइन, तिमीले त्यो 5-10% डिस्काउन्टको कुरा गर्यो अथवा त्यो इमेजिन फार्मास्युटिकलमा के होला कि त्यो दबाई त क्रस चेक पनि गर्न सक्दैन कि, त्यो बुझ्यो नि, त्यो दबाई त क्रस चेक पनि गर्न सक्दैन कि। डक्टर्स आर जस्ट लिटल एजुकेटेड गुरुज, लाइक जिममा हुने गुरुज मात्रै हो, फरक केही छैन। त्यहाँ पनि यही एजेन्टहरू आउने हो, एजेन्टहरूलाई डक्टर्सहरूलाई कमिसन आउँछ, उनीहरूले त्यो औषधि प्रिस्क्राइब गर्छ। अनि मेरो फार्मास्युटिकल इन्डस्ट्रीमा नि कति चिनेको मान्छेहरू हुनुहुन्छ, अनि आई सी दिस डार्क स्टोरिज, आई हियर दिस थिङ्स होइन, अनि क्या नराम्रो लाग्छ। हामी त भाग्यमानी हो, किनभने सप्लिमेन्टले त किन असर गर्छ र के गर्दैन नि त होइन। मलाई एउटा बडी बिल्डरले, म उता कतारमा एउटा इजिप्सियन थिएँ क्या, अनि त्यो इजिप्सियन चाहिँ एकदमै अब मिस्टर युनिभर्स भए मान्छे होइन। अनि उसले भने मुखबाट जे जे हाल्नु सक्छ हाल, केही हुँदैवाला छैन, के त केही हुँदैन, अब इन्जेक्सन हाल्यो भने मात्रै तँलाई चाहिँ अनि बल्ल देख्छस् तैँले रिजल्ट खालको कुरा गरेको थिएँ त्यसले। Okay, I'm gonna ask this again. 1.5 वर्ष, I'm not gonna do holy that. shit man, 1.5 वर्ष भयो होइन सुखदेव तिमी आएको होइन। अफकोर्स हामीले कुरा त गरेको थियो यसको बारेमा होइन, अब आइसलाई सुप्रिना होइन, अनेस्टली ओके कतिको डोपिङ हुन्छ हाम्रोमा, त्यो लेभलको छैन डोपिङ त कहाँ अफोर्ड गर्न सक्दैन, त्यो लेभलको स्टेरोइड्स छ कि छैन हाम्रो देशमा? Being honest, I'm asking everybody very honestly. यस्तो छ, म चाहिँ खासै यो इन्भाइरोमेन्टमा एक्सपोज भएको छैन कि। मैले हान्ने मान्छेहरू 1-2जना थाहा छ, मैले देखाए पनि छ हानेको, उनीहरू सिरिन्ज हानेरै ज्यान बनाएको। अनि 2-4जना मान्छेहरू एज्युम गर्न सकिन्छ कि यो मान्छेले चाहिँ 100% साइकल चलाछ अथवा स्टोरी चलाछ भनेर। अदर देन द्याट मेरो सर्कल नै मैले यति लिमिट गरेको छु कि हाम्रो कम्युनिटीमा जस्तै मेरो टिममा आई नो फर स्योर कि सबैजना नेचुरल नै हुन्। अनि म त्यस्तो मान्छेसँग मात्र मेरो एनर्जी सेयर गर्छु। त्यो लेभलको मान्छेहरूको एरोगेन्स छुट्टै हुन्छ, उनीहरूलाई केही थाहा नभए नि म थाहा छु भनेर देखाउने पार्ट छुट्टै हुन्छ। अनि त्यो भएर मन पनि पर्दैन क्या मलाई, म आफै नै नभएपछि सेयरै गर्दैन। Obviously, I think अब हाम्रो यो बडी बिल्डिङ भनौँ न, बडी बिल्डिङको लाइनमा त आई थिङ्क इट इज देयर, यु नो, लाइक बिकज लाइक अब जब सचित गुरु नै भनौँ न, ऊ कतार आएर कम्पिटिसन गर्दा, आई थिङ्क दिस वाज लाइक 2006 एसियन गेम्स, ही केम देयर एन्ड देन उसले पार्टिसिपेट गर्दा उसलाई he came like, you know, he was not selected, you know, because like his body composition was not enough because everybody there was already doping. It's like a doping free competition. You take dope and then you compete, like you have to be your best even if you take it. So now bodybuilding बाहिर चाहिँ सबैले लिएरै आएको हुन्छ कि, नलिकन गर्न सक्दैन, कम्पिटै गर्न सक्दैन। त्यो एज यति माथि गइसक्यो कि देयर इज नो वे कि त्यो बडी बिल्डिङ स्पेशली बडी बिल्डिङमा भन्नु। नेपालमा पनि छ नि हैन? ओहो माय गॉड, बिग लेभल। अदरवाइज त्यत्रो मसल्सहरु त त्यो त नेचुरली शरीरले बन्नै दिदैन कि, मान्छेले यही बुझ्दैन कि। मान्छेले यो जुन हामीले अस्ति नै पिक्चर्सहरु हेरेका थियौँ नि, तपाई जो कोही साइन्टिस्टसँगै गएर कुरा गर्नु, यो बडीले नै बडीको आफ्नो प्रिभेन्टिभ मेकानिजम भयो कि। जस्तै तपाईले अहिले औषधि खानुभयो भने पनि त्यो औषधिले अथवा पोइजनै खानुभयो भने त्यो पोइजनलाई शरीरले सकेसम्म ट्याकल गर्न खोज्छ। त्यसैगरी मसल मास धेरै बनाउनु भनेको सबै अर्गनलाई एक्स्ट्रा स्ट्रेस हो नि त, त्यो हुनै दिँदैन, शरीरले कन्ट्रोल गर्न खोज्छ। त्यही भएर त हामीले जति खाए पनि यदि हेल्दी मान्छे हो भने त्यो मान्छेले जति खाए पनि उसको ड्रास्टिक वेट हप्तामा 2-4 किलो एकैचोटि 15-20 किलो बढ्ने भन्ने हुँदैन नि, हुँदैन। शरीरले नदिने कुरा हो नि त। एक्ज्याक्टली त्यसरी नै काम गर्छ शरीरले, त्यो लेभल अफ मस्कुलर डेभलपमेन्ट हुनै दिँदैन कि अनलेस यु फोर्स इट। सो लाइक it's already there, you know, like if you don't take it, then you're like अब bodybuilding मा चाहिँ especially in bodybuilding, and then you'll already see because like अब त्यो टाइममा म त यही थिएँ। Everybody looks the same to me के बडी बिल्डिङ कम्पिटिसनमा हैन। त्यो टाइममा अनि कोही एकदमै त्यो एकदम कम छ भने चाहिँ अन्त ओके भन्ने हुन्छ के, हुन्छ नि हैन। हैन त्यो टाइममा सबैले रङ एउटै लगाएको हुन्छ नि, त्यो कलर त्यसले नि त्यस्तै एउटै देखिन्छ देख्न चाहिँ। गुरु चाहिँ एकदमै यहाँनिर अब स्पोर्ट्स काउन्सिलले उसलाई वे पनि खानु नदिने, केही पनि खानु दिएको थिएन। क्रिएटिन चाहिँ सबै यो त सबै डोपिङमा पर्छ, यो केही खानु मिल्दैन। त्यो सब डोपिङमा हो पर्दैन खास, तर यहाँ डर त्यस्तो थियो, त्यस्तो डर थियो। दिस इज ब्याक इन 2006 बाइ
by the way, because like at that time there's no YouTube, there's no हामी सचेत गरेको कुरा अरे ओके so Google थिएन त्यहाँ हामीले के रिसर्च पनि गर्नु मिल्दैन थियो त्यो टाइममा हैन सबै कुराको भरमा गर्ने हो नि त अब अहिलेको जेनेरेसन अहिले त टिनेजर्सहरू युट्युब हेरेर साइकल चलाउँछन् नि भने अब नेपाली स्टोरेडको साइकल इज लाइक 3 month साइकल 6 month साइकल हुन्छ नि त साइकल इज लाइक ड्युरेसन अफ हाउ लङ यु टेक द्याट ड्रग फर अनि 2-3 जनाले युट्युबमा भिडियो हालेको छन् नेपालीहरूले 22-23 वर्षको केटाहरू म यो खाएर बनाएको यतिको जान भनेर अनि रेकमेन्ड गर्ने पनि छन् अहिले त झन् यो बडी बिल्डिङ कम्पिटिसन लागेको छैन नेसनल्समा देयर आर लिटरली पिपल आई वन्ट टेक द नेम्स बट उनीहरूले स्टोरिजमा स्टोरोइडको जुन ड्रग हुन्छ नि अब त्यो ट्याब्लेट्सहरूको बट्टा यतिमा चाहिँ यो फ्याट बर्नर यो लेभल फ्याट बर्नर पनि क्लासको हुन्छ नि त स्टोरोइडवाला क्लासको फ्याट बर्नरहरू पनि हुन्छ होइन यति हजारमा है भनेर मलाई स्क्रिनसटहरू अब यताउति साथीभाइहरूले पठाएर Jesus. Fat burner It's a is big like business out scary. there. There's a level of everything. Yeah. Of course. एकदम So that coffee will do the same amount of job as a pre-workout होइन त एउटा जस्तै एउटा स्ट्रङ कफी खायो भने यसले प्री-वर्कआउटको काम गर्छ नाउ यु क्यान ह्याभ प्री-वर्कआउटमा कफी सँगसँगै अरू स्टिमुलेन्टहरू हुनसक्छ अथवा अरू ड्रग्स अथवा अरू एमिनो एसिड्सहरू हुनसक्छ जसले सानो थोरै धेरै अरू बेनिफिट्सहरू दिन सक्ला त्यस्तै यु क्यान ह्याभ समथिङ एल्स अन टप समथिङ त ठुलो भन्दै जान्छ नि बट यु निड टु नो वाट युर टेकिङ होइन बिकज वन्स द अर्गन स्टप working तर it's happening in Nepal रहेछ मैले पनि सपिना म त कहाँ परिरहेको कहाँबाट आउँछ यो सबै सामानहरू आई थिङ्क मान्छेहरू कतारमा काम गर्ने मान्छेहरूले पठाउँछन् रे भनेर सुने हो होइन होइन त्यस्तै प्रायः जस्तो अब जुन बडी बिल्डिङ अब अथवा जिममा काम गर्ने मान्छेहरू जुन यहाँबाट कतारतिर साउदी अरेबिया जान्छ नि त एउटा मैले के सुने भनेदेखि चाहिँ त्यहाँ सानो जिउको मान्छेलाई राख्दैन रे के जिममा होइन म भर्खर एउटा भाइ हाम्रो संस्थामै काम गर्ने भाइ थियो दिप भन्ने उसले चाहिँ दुबई गयो अनि त्यहाँ ट्रेनिङ गराइरहेछ दाइ हेर्नु न यहाँ त ठुलो ज्यान भएन भने एकदमै इन्टिमिडेट गर्ने रहेछ के गर्ने है अलिकति ठुलो ज्यान भएकोलाई चाहिँ बढी प्राथमिकता दिन्छ अरे भन्ने कुरा भयो म अब त्यो कतारमा म पातलै थिएँ क्या अब 6 प्याक हुँदा त यु गेट लिन होइन लाइक यु डिडन्ट ह्याभ इनफ मास मेरोमा अनि त्यसपछि तर मास नभए पनि त्यहाँ अरू ट्रेनरहरू चाहिँ अब मभन्दा धेरै ज्याक ट्रेनर थियो होइन अनि त्यसपछि उनीहरूको अगाडि चाहिँ अब मैले चाहिँ के गरेर देखाउँथेँ यिनीहरूलाई भनेर चाहिँ त्यसपछि चाहिँ मैले स्ट्रेन्थ ट्रेन गरेँ क्या बेन्च प्रेस स्क्वाड डेडलिफ्ट त्यहाँनिर गरेर त्यहाँ सबैभन्दा भारी मैले उचाले देखाएपछि चाहिँ यो चाहिँ यो चाहिँ बलियो रहेछ टाइप सो त्यो भइसकेपछि चाहिँ अनि मान्छेहरूले प्रेसरले पनि दे स्टार्ट आस्किङ पिपल कसरी बन्ने अनि एउटाले यो ड्रग रेकमेन्ड गरिदिन्छ अनि ठुलो हुन्छ यो खानुपर्ने रहेछ उसले त्यही साइकल कन्टिन्यू गर्छ अर्कोलाई पनि त्यही रेकमेन्ड गर्छ अनि यो हुँदै जाँदाखेरि कम्पिटिसन खेल्दाखेरि चाहिँ गोज टु दे विल गो टु द एक्सट्रिम होइन कम्पिटिसन खेल्दाखेरि मेरो एउटा क्वेसन चाहिँ के हो भन्दा आफ्टर त्यो कम्पिटिसन गरेपछि बडी बिल्डरहरूले लाइक कम्पिटिसन गरेपछि उनीहरूले कसरी ब्याक टु उनीहरूको रेगुलर लाइफस्टाइल यु सिन पिपल लाइक ल धर्मश्री जित्नेको कुरा गरौँ है मिलन सिजापति महेश्वर महर्जन अर्जुन वर्णवाल सानु गुरुङ यु टेक द नेम्स कुन चाहिँ बडी बिल्डरको हप्ता दिनसम्म त्यो फ्रेम टिका छ मलाई भन्न सक्नुहुन्छ त्यही त उहाँहरूको एक हप्तामा 10 किलो बडी एड गराएछ नि म यो नेपालमा मुख नै देखाउँदैन ल होइन त्यो त अब दे टेक आउट वाटर लाइक होइन वाटर सँगसँगै उनीहरूको बडीमा मास झन् 10-15 किलोको एक हप्तामा एड हुन्छ होइन सो त्यो त कन्टिन्यू गर्न सकिँदैन नि त लामो समयसम्म हुँदैन कि त्यो पोसिबल तर मान्छेहरूले चाहिँ त्यो 3 महिनाको ट्रान्सफर्मेसन स्टेज जानलाई जुन सँगसँगै अब अरू के हुन्छ थाहा छैन तर इट टेक्स अ स्ट्रिक्ट डिसिप्लिन पनि नि जस्तै अहिले म बाहिरको खाना मिलेन बिस्तारै पानी कट गर्नु पर्ला के होला तर त्यो लेभलमा बनाएको ज्यान मान्छेले एक्सपेक्टेसन चाहिँ के गर्छ नर्मल मान्छेहरूको एक्सपेक्टेसन चाहिँ ओ 3 महिनामा त यस्तो बन्ने रहेछ तर बन्न त बन्छ कन्टिन्यू त हुँदैन नि त त्यो अघि नै हामीले क्रिएटिनको कुरा गरे जस्तै त हो नि वान्स युर अफ क्रिएटिन or वान्स युर अफ समथिङ होइन त्यो जिन्दगीभर त खान मिल्दैन नि त त्यो कुरा होइन द्याट्स नट हेल्दी अल्सो बडी बिल्डिङ चाहिँ इट्स लाइक आई वुड से इट्स नट हेल्दी you know it's not 100% because it's like really bodybuilding or competing I would say like competing like in this competition मा चाहिँ जिउलाई जस्तो हेभी स्ट्रेस काहीँ हुँदैन बडी बिल्डिङमा चाहिँ अर्गन्सलाई नै बडी स्ट्रेस हुने भयो कम्पिटिसन यस डेफिनेटली हेल्दी सबै कम्पिटिसनहरू कुनै न कुनै वेमा तलमाथि के न केमा रिस्क हुन्छ तर बडी बिल्डिङमा चाहिँ
बिकज सिन्स यु हेभ टु रेस्ट्रिक्ट सो मेनी थिङ्स होइन अब यो त्यो पनि ड्रग अब्युजको कुरा आयो बडी बिल्डिङलाई डिस्क्राइब गरिदेऊ न किनभने यहाँ ओके आई एम अल्सो कन्फ्युज हियर कि होइन अब बडी बिल्डिङलाई डिस्क्राइब गरेर त के हो बडी बिल्डिङ भनेको इज अ सो वे यु सो यो Aesthetically. म्यास्कुलानिटी एक्ज्याक्टली सो यो पनि त कम्पिटिसनै त भयो नि होइन र कम्पिटिसनै भन्न खोज्यो भने त हामी तिनैजनाले होइन कसैले गएर के अरे फ्याट कट गरेर आई वान्ट टु गेट लाइक 4 packs भन्ने त त्यसलाई त बडी बिल्डिङ भन्न मिलेन नि यु त अल्सो It's हेभ टु very hard डेभलप to be, immense तर massive amount of अति muscle mass मेहनत त टन्नै लाग्छ course होइन लाग्छ, of course बडी लाग्छ। बिल्डिङमा खाना त्यस्तै पर्छ oh my god it's very hard एट दि एन्ड अफ द डे मैले भन्नु खोजेँ चाहिँ बडी बिल्डिङ त्यो स्टेजमा पुग्दाखेरि चाहिँ अर्ग्यान्सलाई चाहिँ एकदमै गाह्रो एकदमै stress मान्छे परेको। स्टेजमै मरेको पनि कहानीहरू छन् वर्ल्ड होइन? वाइज थाहा छैन Cramp. पुलुक्कै ढलेको छ क्र्याम्प भएर त्यो पोस्ट दिँदा ढलेकोहरू कति छ नि युट्युबमै छ नि केटीहरू हेर्नु अब आई थिङ्क हाम्रो एक्सलाई भनौँ न केटी बडी बिल्डर्सको देखाउनु होइन दे एक्चुली लुक लाइक बोइज के लाइक केटै मान्छे जस्तो देखिने कि So, तर मलाई एउटा मान्छेहरू। पोइन्टमा चाहिँ नेपालमा पनि छन् है फेरि त्यस्तो मलाई मान्छेहरू। कतिजनाले चाहिँ बडी बिल्डिङ होइन, गर बडी नेपालमै बिल्डिङ छ। गर भनेर चाहिँ भनेछ पहिल्यैदेखि मलाई चाहिँ बडी बिल्डिङ गर्ने बडी मलाई बिल्डिङ कम्पिटिसन मैले Competition, कम्पिटिसन yeah. भन्ने शब्द एड गर्छु ल सो द्याट एभ्रीबडी बडी बिल्डिङ अन्डरस्ट्यान्ड्स कम्पिटिसन गर भने अस्ति नै पनि भने तर म चाहिँ गर भन्छु तर स्टुडेन्ट बिना गर भन्छु कि त्यति हो really- कम्पिटिसन इज गुड होइन मनदेखि नै मलाई किन त्यो कचाक्क त्यो वाटर लेभल घटाएर पहिल्यैदेखि मलाई मन पर्दैन थियो द्याट्स वाइ तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ मान्छेहरूले चाहिँ सर्टकट आजकल एकदम खोज्ने रहेछ है सप्लिमेन्ट्स लिएर होस् वा अरू ड्रग लिएर होस् दे आर रियली ह्याप्पी टेकिङ लाइक सप्लिमेन्ट्स इन्स्टेड अफ डुइङ लाइक 3 months 6 month हार्ड वर्क दे विल जस्ट वान्ट देयर रिजल्ट विदिन लाइक 2 weeks 1 month त्यो चाहिँ भइरहेको रहेछ नेपालमा टन्नै जसलाई चाहिँ एकदमै हामी जस्तो एकदम हामी नभनौँ होइन मेजोरिटी अफ पिपल डोन्ट लाइक टु डु लाइक हार्ड वर्क लङ टर्म चाहिँ लिँदैन रहेछ इफ देयर इज लाइक फ्याट बर्नर इफ देयर इज अदर सप्लिमेन्ट दे विल जस्ट बाई इट We're talking about steroids, man. We're way above fat burner in this podcast now. Boom. We've moved on. सो सर्टकट इज जेमा पैसा छ त्यही बिक्ने हो फेरि है अब बेच्नेले पनि त्यही पैसा हेरेर बेच्ने हो पैसै नपर्ने भए कत्रो इन्डस्ट्री होला चाहिँ यो त्यसपछि ल लेट्स बेसिक इन्डस्ट्री कुरा गरौँ न होइन we're talking about like steroids legal I'm sure it's not legal Of course so it's not all legal. illegal इभन लाइक फ्याट बर्नर पनि लिगल छैन छ लिगल छ तर यस्तो हुन्छ जुन होइन डोप फ्री भनेर अथवा यो ब्यान्ड सब्सटेन्सहरू छैन भनेरै लेखिया हुन्छ तिनीहरूमा चाहिँ त्यो सबै कन्ट्रीहरूमा यो ल्याब टेस्टिङहरू हुन्छ अनि देयर आर फ्यु कम्पिटिसन्स जहाँ क्रिएटिन यो तपाईँको क्याफिनको टोलरेन्स हेरिन्छ एउटा लेभल धेरै आफ्नो बडी वेटको 9 times भन्दा बढीको रिडिङ आएको छ भने कुनै फेडरेसन्सहरूले चाहिँ त्यसलाई पनि डिस्क्वालिफाई गर्न सक्छ तर त्यो चाहिँ हाम्रो अब वाडाको वेबसाइटमा गएर हेर्नुपर्छ आफ्नो कुन चाहिँ स्पोर्ट्समा प्र्याक्टिस गरिरहेको छु म के ब्यान्ड छ कतिसम्मको लिमिटहरूलाई चाहिँ स्ट्यान्डर्ड उसमा राखिन्छ भनेर चाहिँ त्यो त्यहाँ गएर हेर्न सकिन्छ आइसलाई क्यान यु टेल एभ्रीबडी हजुरको एक्ज्याक्टली के भएको थियो भनेर मलाई अलिकति कानमा? हर्बल मेडिसिनको पनि कुरा गर्नु मन थियो कि इफ यु ओके विथ आई मिन मेरो चाहिँ अब इट्स कल्ड tinnitus सो इट स्टार्ट एज tinnitus कान बज्ने अनि रिङ्गिङ जस्तो बजिरहने कान एकदम बज्ने अनि कान बज्दै बज्दै गएपछि चाहिँ अनि आई वेन्ट टु सेभरल डक्टर्स अनि कान किन बज्यो भनेर उनीहरूले देखाउँदाखेरि कोहीले चाहिँ कानको यही यस्तो यो के अरे यो हेडफोनहरू लाएर आवाज सुन्ने यस्तो यस्तो धेरै टेस्टहरू गऱ्यो एमआरआई गऱ्यो ब्रेनको स्क्यान गऱ्यो के गऱ्यो अब लाइक स्पेन्ड अ लट अफ मनी डुइङ दिस बट देन एउटा डक्टरले चाहिँ हिसेड लाइक अब कान तिम्रो बज्छ I mean, in few years, then you're going to start having vertigos. At that time, this was back in 2016. Vertigo भनेको के हो रिङ्गटा ढल्ने ढल्ने नै फेन्टै हुन्छ दाइ ढल्ने अनि त्यसपछि अब त्यो एकदमै गएपछि जिउले दिमागले थाम्न सक्दैन देन यु स्टार्ट थ्रोइङ अप अनि त्यस्तो भएको थियो अनि त्यसपछि 2016 2017 2018 म किनभने आई वेन्ट टु सेभरल डक्टर्स दे वुड गिभ मी so much medicine I would take that you know like दिनमा तपाईँले भने जस्तै 8 ट्याब्लेट बिहान दिउँसो 8 ट्याब्लेट बेलुका 8 ट्याब्लेट खाएछ अनि काम गर्नु गएछ सिकाइरहेछ कतिखेर एट्याक हुन्छ मलाई थाहा छैन गाडी कुदाउँदा एट्याक हुने हो कि हिँड्दा एट्याक हुने हो यु नो लाइक इट वाज रियली ब्याड एन्ड देन अब देयर वाज नो आई थिङ्क द्याट वाज माई एन्ड आई वाज लाइक दिस इज द एन्ड अफ माई करियर यु नो लाइक अब के गर्ने
अप्सनै थिएन। अनि त्यो पछि त्यही मैले भने जस्तै मेरो एकजना भान्जीलाई ऊ चाहिँ इन्डियामा उसको ढाड देखाउन जाँदाखेरि उसलाई चाहिँ अब त्यो चाहिँ श्री हस्पिटल थियो। एन्ड देन उसले त्यहाँ बुझ्दाखेरि चाहिँ ल उसको डक्टरलाई सोद्धाखेरि उसको सबै रिपोर्ट हामीलाई पठाइदियो, हामी हेर्छौँ अनि हामीले के गर्न सक्छौँ हामी हेर्छौँ भनेर भन्दाखेरि चाहिँ अनि मेरो रिपोर्ट सबै उसलाई पठाइदियो श्रीमा हस्पिटलमा हुँदा। अनि त्यो हस्पिटलमा चाहिँ अनि मेरो रिपोर्ट पठाएपछि त्यो डक्टरले हेरेर ल यसलाई चाहिँ यहाँ पठाइदियो हामीले, वी कुड डु समथिङ फर हिम भनेर भन्दा अनि म त्यहाँ हस्पिटलमा गएर त्यहाँ फर्स्ट थिङ दे सेड लाइक यु नट गोना टेक एनी मेडिसिन फ्रम टुडे बिकज आई वाज क्यारिङ लिटरली। म चाहिँ अब प्लेनमा छिर्दा पनि पुरा ट्याब्लेट पप गरेर मलाई रिङ्गटा लाग्ला भन्ने डर, त्यो भित्र छाड्ला भन्ने डर। अब आफूलाई कस्तो हुन्छ नि त्यस्तो हुँदाखेरि चाहिँ अब मान्छेले हेर्छ अब त्यहाँ छाडिरहेको एन्ड एभ्री वान वुड लाइक से वाट्स गोइङ अन यु नो। अनि आफूलाई चाहिँ एकदमै त्यो स्ट्रेस के, अनि त्यो जति स्ट्रेस भयो उति त्यो भर्टिगो हुने रहेछ त्यो पनि। अनि त्यहाँ गएपछि चाहिँ उनीहरूले अब थेरापी सुरु गर्यो, अब औषधि सबै आउट मेडिकल औषधि चाहिँ। अनि त्यसपछि सबै हर्बल औषधि दिन थाल्यो। अनि त्यहाँ म 13 दिन बसेपछि चाहिँ बल्ल अब चाहिँ तिमीले यो भर्टिगो बारेमा नसुझ होइन, अब यो औषधिले तिमीलाई ठिक हुन्छ। 6 महिनाको लागि औषधि दियो। अनि त्यसपछि म नेपाल आएपछि चाहिँ अनि आई स्टार्टेड वर्किङ नर्मली यु नो लाइक। अनि त्यसपछि मलाई ट्रिगरै भएन कि। अनि कान बस्थ्यो, कान अहिलेसम्म पनि बज्छ, तर त्यस्तो एपिसोड चाहिँ भएको छैन भनौँ त्यहाँ गएर आएपछि चाहिँ। सो लाइक देन फ्रम देन आई वुड नट टेक एनी ट्याब्लेट यु नो लाइक। मलाई सिटामोल पनि खानु मन लाग्दैन, बरु सिटामोलको सट्टा अरू केही चिज हर्बल पायो भने त्यो खाने। हाम्रो बडी त्यति स्मार्ट छ अरे कि जस अब यदि जुन प्लेसिबो इफेक्टमा काम अलिअलि रिसर्चरहरूले भन्ने कुरा चाहिँ वन्स यु पर्सिभ समथिङ यो हुन्छ मलाई भन्यो भने त्यही हुन्छ अरे कि। सो बडीले सकेसम्म सबै कुराहरू आफैले हिल गर्न खोज्छ यताउति भन्ने कुराहरू हुन्छ नि त। अनि केही कुराले मलाई यस्तो डर हुन्छ, मलाई यो लाग्ला यो म मर्छु कि क्या भन्यो भने त्यस्तै नै हुनसक्ने चान्सेस एकदम हाई हुन्छ कि। माइन्डसेट त्यति स्ट्रङ। अनि अब हर्बल मेडिसिनहरूको नि आई थिङ्क आयुर्वेदमा एकदमै राम्रो ऊ छ यो सपोर्टिङ एभिडेन्सेसहरू। अस्ति सद्गुरुको एउटा कार्यक्रम गएको थिएँ कि म होइन। अब अगेन सबैको सुन्नुपर्छ होइन, अब त्यो सबैको सुनिदिन्छु म होइन, हरेक गुरु होइन एभ्री गुरु कता न कता केही इन्ट्रेस्टिङ लाग्यो भने हेरिदिन्छु म। कस्तो इन्ट्रेस्टिङ कुरा गरेको थियो मलाई एकदम बडो मन परेको थियो कि मेरो संसारमा हुने सबै केमिकल मेरो जिउले बनाउँछ होइन। त्यो बेसिक वेमा भन्दाखेरि कि बेसिक टर्ममा होइन, सबै केमिकल मेरो जिउले बनाउँछ, मलाई अरू केही पनि बाहिरको एक्सटर्नल केमिकल चाहिँदैन, सबै थोक मेरोमै छ भनेर भनेको थियो कि सद्गुरुले। मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो कि त्यो कुरा। वी टकिङ अबाउट लाइक होइन, अनि आई डोन्ट निड एनी केमिकल होइन। उहाँले एक्सप्लेन गर्दै एक्ज्याक्टली होइन, आइम अलवेज हाई बिकज अल द केमिकल्स आई अलरेडी हेभ इन माई सिस्टम होइन। वाट एभर आई वान्ट टु युज आई युज इट विदिन मी भने जस्तो कि। हर्बल मेडिसिनले के भन्ने होला आयुर्वेदिक मेडिसिनले कति आयुर्वेद कतिको हेल्प गरिरहेको छ अब। या इट्स हेल्प मी अ लट यु नो लाइक आफ्टर द्याट आई बिन एबल टु मुभ अन यु नो विथ माई लाइफ बिकज एट द्याट टाइम त्यो टाइममा चाहिँ भनौँ न म एक्सर्साइज पनि गर्न नसक्ने, अरूलाई एक्सर्साइज सिकाउँदा पनि आफूलाई स्ट्रेस भइरहने, कतिखेर चाहिँ अब मलाई एट्याक हुन्छ, कतिखेर के हुन्छ भने डर होइन। अब त्यो त्यहाँ गएर आइसकेपछि यो हर्बल औषधिले चाहिँ जस लाइक यु नो अब भनौँ न मेरो लाइफ काम गर्यो। अब अहिलेसम्म काम गरिरहेको छु, एक्सर्साइज पनि गरिरहेको छु होइन। अब आइएम किपिङ ट्राइङ टु किप माई सेल्फ फिट। अब त्यही मैले यो भन्नु खोजेको छु कि अनि त्यो एपिसोड नहुनु अगाडि चाहिँ मैले सबै सप्लिमेन्ट खान्थेँ क्या। अब वे पनि खान्थेँ, क्रिटिन खान्थेँ, एक्सर्साइज पनि त्यस्तै हेभी गर्थेँ होइन। अब अमिनो जे भने सबै खाइदिन्थेँ क्या। एक्सर्साइज पनि एकदमै हेभी गर्थेँ त्यो टाइममा। अब म ठुलो पनि थिएँ। अनि त्यसपछि त्यो ट्रिगर भइसकेपछि अब यो अब कान बज्ने रोग केले गर्यो थाहा छैन, केले गर्यो थाहा छैन। अब त्यसको अहिलेसम्म औषधि छैन कि। इफ यु गुगल अल्सो यु विल नट फाइन्ड देयर इज बिन स्टडिज भएको छ, तर त्यसको चाहिँ क्योर भन्ने चाहिँ अहिलेसम्म आएको छैन। इट्स सेम काइन्ड अफ सिजर एन्ड भर्टिगो इट्स डिफरेन्ट राइट। सिजर इज डिफरेन्ट, भर्टिगो इज डिफरेन्ट। भर्टिगो भने रिङ्गटा लाग्ने हो। अनि त्यसपछि जस त्यहाँ गएर यो हर्बल औषधिले चाहिँ काम गर्यो भन्नु पऱ्यो। किनभने माई लाइफ इज मुभड अन यु नो लाइक नाउ आई क्यान स्ट्रेस फ्री, आई क्यान एक्सर्साइज, आई क्यान डु वाट एभर आई वान्ट। आई क्यान अब लास्ट इयर म किनभने फेरि कस्तो हुन्छ नि कानमा प्रेसर चाहिँ कस्तो हुन्छ नि, अब हाई एल्टिट्युडमा गयो भने कानको प्रेसर लो हुन्छ अनि कान बज्न थाल्छ कि। अनि लास्ट इयर चाहिँ मेरो आफ्नो लागि एउटा एक्सपिरियन्स थियो। म एभरेस्ट बेस क्याम्प गएको थिएँ एकदमै हाई एल्टिट्युड। अनि त्यहाँ गएर अनि
फर्किँदाखेरि चाहिँ अब मेरो फेरि अब मलाई डर भइरहेको थियो भित्र अब यो कान बज्ने हो कि फेरि मलाई सुरु हुने हो कि भनेर तर काठमाडौँ आइपुग्यो नो प्रब्लम लाइक ओके नाउ आई लाइक बिट दिस अब I'm gonna scuba dive next. Yeah, go for it. Come with me, man. Come with me. That's really nice. I saw you. I saw you training a friend of ours. I know. I'm Sati. I know. I hope I can say this. She was 9 months pregnant. I know. Kati वर्षदेखि training गराउनु भएको थियो हजुरले? ए कति महिनादेखि उहाँ त्यो pregnancy को? 3 महिना. So pregnancy को 3rd monthदेखि नै ट्रेनिङ थियो. अब डेलिभर गर्नुभन्दा अगाडि 3 महिना ए ओके 6 महिना होइन यो होइन म पनि एकछिन ओ वाउ मैले हजुरलाई थाहा छ त मैले पनि ओ वाउ यु क्यान त्यो लास्टसम्म पनि हुन्छ नि होइन आई बिलिभ कति 2-4 दिन एक हप्ता अगाडिसम्ममा पनि हजुर ट्रेनिङै गराउँदै हुनुहुन्थ्यो होइन कुड यु एक्सप्लेन टु एभ्रीबडी प्रेग्नेन्सीमा मलाई थाहा थिएन है पर्सनली यो मेरो लागि त त्यो न्यू थियो होइन प्रेग्नेन्सीमा गर्न मिल्दो रहेछ वुड यु वान्ट टु एक्सप्लेन द्याट अलिकति सबैजनालाई होइन प्रेग्नेन्सीमा गर्न मिल्छ फर्स्ट यो 2 महिना चाहिँ गर्न मिल्दैन किनभने एम्ब्रियो बन्ने टाइममा चाहिँ अलिकति रिस्क धेरै हुन्छ अनि त्यसपछि डक्टरले चाहिँ उसलाई ओके यु क्यान स्टार्ट एक्सर्साइजिङ भनेपछि बल्ल गर्नु मिल्छ बेनिफिट्स बुझाइदिनु न त्यसको बेनिफिट चाहिँ के हुन्छ नि आई थिङ्क लाइक डेलिभरी इज इजी लेबरमा अनि लेबरमा सजिलो हुन्छ अर्को एउटा द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ एन्ड देन रेस्ट इज जस्ट लाइक सी इज गन बी द बेबी इज अल्सो गन बी हेल्दी बिकज यु आर अलवेज मुभिङ अ लट एटलिस्ट 1 hour डे अब यहाँ सिटी लाइफमा त हामीले भनौँ न 1 घन्टा त अब उहाँ गएर घरमा रेस्ट गर्नुहुन्छ बिकज लाइक सी इज क्यारिङ अ बेबी अनि अर्को राम्रो भने स्लिप राम्रो हुन्छ होइन सुताइ एकदमै इम्पोर्टेन्ट छ प्रेग्नेन्ट वुमेनहरूलाई बच्चा भएको भनौँ न के हुन्छ सो इफ दे स्लिप वेल द बेबी इज गन ग्रो वेल एन्ड इफ दे एक्सर्साइज वेल देयर इज अ लट अफ मुभमेन्ट इन द बडी द ब्लड इज अलवेज मुभिङ होइन ब्लड फ्लो राम्रो भयो एउटा सिम्पल तरिकाले भन्दा त्यो दुइटाले गर्दाखेरि आफू पनि हेल्दी भयो होइन अब एक्स्ट्रा औषधि के खानु परेन अनि सबभन्दा इम्पोर्टेन्ट त्यही जस्तो लाग्यो मलाई अनि आफू चाहिँ एट दि एन्ड you're always fit. Sabrina, अब काठमाडौँको हकले कुराकानी गर्नुपर्दाखेरि होइन you do a lot of PTs होइन मैले अघि पनि सोधेको थिएँ नि होइन अहिले चाहिँ स्पेसली 2022मा चाहिँ होइन पोस्ट कोभिड कि स्पेसली पोस्ट कोभिड चाहिँ what kind of PTs do you do? मैले चाहिँ स्पेसली लाइक केटीहरूलाई स्ट्रेन्थ ट्रेनिङमा मेनली फोकस गर्छ अब युजली अब पहिला चाहिँ मैले पनि दाइले जस्तै एउटा प्रेग्नेन्सी दिदीलाई चाहिँ ट्रेन गराएको छ दाइले भने जस्तै बेनिफिट्सहरू धेरै छ तर अहिले रिसेन्टली आफ्टर कोभिड इज लाइक मोर स्ट्रेन्थ एन्ड हिट ट्रेनिङहरू अनि स्पेसली अब केटीहरूलाई पनि सोध्छ केटीहरूलाई स्ट्रेन्थहरू चाहिँदैन भनेर सोध्छ तर इट्स भेरी इम्पोर्टेन्ट फर फिमेल टु बी स्ट्रङ एज वेल मेरो मेन एजेन्डा नै कोही केटीहरूलाई ट्रेन गराउनु छ भने चाहिँ उनीहरूलाई म के भन्छु भने तपाईँ यहाँ मसँग ट्रेन गराउन आउनुभएको नै टु बिकम अ स्ट्रङ्गर होइन डोन्ट थिङ्क अबाउट तपाईँ कस्तो देख्नुहुन्छ के लगाउनुहुन्छ त्यस्तो नसोच्नु तपाईँ यहाँ जे हुन्छ तपाईँ बलियो चाहिँ भएर जानुहुन्छ अनि बाई प्रडक्ट यु विल गेट एभ्रिथिङ यु वान्ट यु विल बी हेल्दी एट द सेम टाइम यु विल हेभ अ गुड माइन्ड सेट तपाईँको लाइफस्टाइल चेन्ज हुन्छ किनभने मैले गाइड त्यही अनुसारले गरेर हुन्छ होइन सो मैले युजली गराउने भनेको स्क्वाड डेडलिफ्ट लाइक प्रपर कम्पाउन्ड मुभमेन्ट विच फोकस तपाईँको ओभरअल बडी अनि स्पेसली केटीहरू अब युजली केटाहरूभन्दा अलि विक हुन्छ अब एउटा केटीलाई अब पुसअप गर्नलाई पनि गाह्रो हुन्छ भने आई विल लेट देम डु पुसअप होइन त्यसरी मैले चाहिँ आई विल फोकस मोर अन द स्ट्रेन्थ ट्रेनिङ फर द गर्ल्स अनि मेरो चाहिँ म्याक्सिमम् फिमेलहरू मात्र नै हुनुहुन्छ ट्रेनिङ पिटिजहरूमा चाहिँ almost like 15-20 क्लाइन्टहरू छ सबै फिमेलै हुनुहुन्छ इन्ट्रेस्टिङ मेजोरिटीको चाहिँ मैले फेरि कस्मेटिक भन्नु मिल्दैन होइन सो मेन चाहिँ मेरो त्यही हो डोन्ट लाइक कम विथ लाइक यस्तो बडी बनाउनुपर्छ यो लुज गर्नुपर्छ त्यहाँ आउनुहुन्छ त्यसरी पनि आई वान्ट टु लुज हियर आई वान्ट टु गेन सम मसल्स हियर टाइट गर्नु मन छ यो यता खुट्टा पातलो गर्नु मन छ यो मोटो गर्नु मन छ आउनुहुन्छ तर
I will always explain them like तिमीले फ्याट लस गर्ने पनि तिम्रो इनिसियल्ली हुन्छ एउटा बाइसेपमा मात्र खुट्टामा मात्र फ्याट लस हुने होइन इनिसियल्ली हुन्छ तपाईँ your aim needs to be strong अनि at the same time you will lose fat at the same time you will gain some muscles त्यसरी चाहिँ मैले एक्सप्लेन गर्छु उनीहरूलाई yeah. One of the things that I wanted to personally share के होइन अनि this is यो चाहिँ पर्फेक्ट टाइम जस्तो लाग्यो कि मलाई होइन मजाले एक्सप्लेन गर्दाखेरि कि मैले मेरो रिसेन्टली पर्सनल ट्रेनिङ गरिरहेको थिएँ मैले होइन मेरो ट्रेनर नरेन इज अ जेम अफ अ गाई होइन एक्स सर्च यतिम्यान YETIMAN भनेर इन्स्टाग्राममा होइन मेक स्योर द्याट वी शो नरेनको फोटो अहिले एकछिनमा होइन इभन द नरेन स्टट हियर होइन यो एकचोक चाहिँ के भएको थियो भन्दाखेरि होइन मैले आफै पर्सनली रियलाइज गरेको कुरा कि होइन मैले ट्रेनिङ भन्नाले जहिले पनि वर्कआउट गर्ने तर म अल्छी वर्कआउट गर्ने मान्छे सबैजनालाई थाहा भएको कुरा हो होइन रेगुलरली जो साथीहरू मलाई जिममा देख्नुहुन्छ होइन अनि अफकोर्स म उसँग लगभग 1 महिना नभनौँ 3 हप्ता चाहिँ एभ्री डे अलि हेभी नै ट्रेन गरिरहेको थिएँ होइन स्ट्रेन्थ बढिसकेको थियो कि त्यो आफूलाई थाहा हुन्छ कि मेरो स्ट्रेन्थ चाहिँ बढ्यो भनेर आइम स्योर तपाईँहरूको क्लाइन्ट्सलाई पनि थाहा हुन्छ होला होइन कि स्ट्रेन्थ बढ्यो भनेर होइन There you go, that's that's Naren होइन अनि स्ट्रेन्थ बढिसकेको थियो होइन अनि त्यो फिल भइसकेको थियो कि मलाई कि मेरो स्ट्रेन्थ बढिसक्यो होइन मैले अलिकति एक्स्ट्रा वेट लिफ्ट पनि गर्न थालिसकेको छु मेरो ब्याक पनि स्ट्रङ भइसकेको छ हुँदैछ सबै मसल मास पनि अलिकति बढाएछ भन्ने फिल थियो होइन अफकोर्स आई वाज टेकिङ अ फ्यु सप्लिमेन्ट्स लाइक वे अनि सबै थोक लिइरहेको थिएँ मैले होइन ठ्याक्क के भयो भने अल अफ अ सडन हामीले फुल पावर ट्रेन गराएको थियौँ कि त्यो बिहान फुल पावर लाइक एकदमै हाई इन्टेन्सिटी हिट गरेका थिएनौँ तर हामीले एकदम हाई इन्टेन्सिटी ट्रेन गराएको थियौँ त्यो दिन होइन बिहानदेखि नै मलाई किन अलिअलि गाह्रो भइरहेको थियो कि लाइक आँखा पछाडि दुखिरहेको थियो अलिकति के भन्छ त्यसलाई अलिकति किन मेरो जिउ नै भित्रबाटै नै केले खायो जस्तो फिल भइरहेको थियो कि मलाई त्यो दिन होइन भए पनि हामी फुल पावर ट्रेन गऱ्यौँ हामीले होइन अनि कार्बोहाइड्रेट नपुग्या हो कि होइन अब त्यो जिउमा त्यो एनर्जी नै छैन पावरै छैन अफकोर्स होइन एक्स इफ यु रिमेम्बर होइन म यहाँ आएँ त्यतिखेरसम्म ठिक छ कि केही पनि भएको छैन पर्फेक्टली फाइन हुन्छ नि होइन अलिकति सातो पनि खाइसकेँ अलिकति ओट्स पनि खाइसकेँ आफ्नो होइन आफ्नो त्यो बेसिक गरिसकेँ यहाँ आएर पडकास्ट गरेँ मैले होइन 1 घन्टा 1.5 घन्टा भइसक्यो पडकास्टको होइन अल अफ अ सडन मेरो कहिलेकाहीँ म यसरी घडी हेर्छु कि होइन मैले खास टाइम हेरेको होइन कि म टाइमसँग खासै मतलब छैन होइन मैले हार्ट रेट हेरेको थिएँ कि यो पडकास्ट गर्दाखेरि माई हार्ट रेट इज लाइक रेस्टिङ हार्ट रेट क्या लाइक 60, 62, 65 भन्छ नि कुरा गरेर आयो भने त आइएम नट डुइङ एनिथिङ जम्पी होइन मेरो हार्ट रेट यहाँ बसेर मैले कुरा गरिरहेको थिएँ कशिश दाससँग होइन एक्स इफ आइएम नट मिस्टेकन हो कशिश दास आउनुभएको थियो उहाँसँग कुरा गरिरहेको थिएँ माई हार्ट रेट वाज 127 राइट नाउ माई हार्ट रेट इज लाइक 80 होइन 127 अनि यसो हेरेँ मैले होइन 127 छ You didn't take any weird fat burner, did you? Nothing. I didn't take shit. 127 मैले यहाँ एसी अझ चिसो बनाएँ होइन के भयो अनि त्यसपछि पसिना आउनु थाल्यो होइन अफकोर्स वी ऱ्याप्ड अप द कन्भर्सेसन होइन अनि त्यसपछि मैले एज सुन एज हामीले ऱ्याप अप गर्ने बित्तिकै मैले कशिशलाई भनेँ कि ओके कशिश मलाई ज्वरो आइरहेछ दिउँसोको 12 बजे मान्छेलाई ज्वरो आउँदैन क्या होइन 12 बजी ज्वरो आइरहेछ मैले कशिश मलाई ज्वरो आइरहेछ भनेर होइन अफकोर्स हामीले सकायौँ अनि त्यसपछि सिधै डक्टरलाई फोन गरेँ मैले होइन हाम्रो डक्टर विशाल ढकाल हेल्थ एट होम उसलाई फोन गरेँ ल डाक्टर म आउँदैछु स्ट्रेट उसकोमा गएर त्यो कस्तो भयो भने त्यो किन भित्रबाट मलाई थाहा भयो कि डेङ्गु लाग्यो भनेर होइन अफकोर्स गयो टेस्ट गर्यो टेस्ट गर्न र त्यो सबै प्रोसेस 1.5 घन्टा भयो कि होइन कुरिरहेको बेलामा अफकोर्स आइएम फर्चुनेट कि मसँग डक्टरको एक्सेस थियो मसँग टेस्टको एक्सेस थियो होइन गएर बसेर त्यो 1.5 घन्टामै उसको चेयरमा त्यहाँ डक्टरको अफिसमा बस्दै मलाई तल दुख्यो कि ठ्याक्क पछाडि ढाड लोवर ब्याक अफकोर्स त्यो सबै भइसकेपछि अफकोर्स अब ओके ल डेङ्गु पोजिटिभ भयो अब
घर जाने एक्लै बस्ने आइसोलेसन जस्तोमा बस्ने भनेर एउटा अनुमान लगाइसकेपछि खानेकुराहरू पनि मिलाइयो सबै थोक मिलाइयो होइन त्यो 4 दिनमा मैले 3 किलो लुज गरेँ कि त्यो 4 दिनमा मेरो 120 भन्दा कम हार्ट रेट कहिले पनि हुँदै भएन कि होइन सिटामोल खाए पनि 90 तर 90 भन्दा मुनि कहिले पनि पुगेन कि 90मै बस्यो त्यो घडी थियो त्यसैले थाहा भयो मलाई होइन नभए त्यो अर्को पनि थियो त्यो के भन्छ त्यसलाई त्यो अक्सिमिटर होइन सो डक्टरले त्यो पनि दिनुभएको थियो त्यो पनि हेरेको थिएँ होइन सो 4 दिनमा 3 किलो मसल मास अथवा वाट एभर लस भयो होइन अफकोर्स म 7औं दिनमा म यहाँ अफिस के अरे स्टुडियो फर्केर आएँ होइन 8औं दिनमा हामीले पडकास्ट गरेका थियौँ 8औं दिनमा म जिम फर्केको थिएँ कि होइन अनि अफकोर्स मैले बेसिक ट्रेनिङ गरेँ 9-10 दिनमा काइन्ड अफ गेटिङ ब्याक होइन मैले यदि त्यो स्ट्रेन्थ ट्रेनिङ नगरेको भए त्यो 3 हप्ता त्यो लेभलमा अथवा त्यो लेभलमा मैले नगर्दै आएको भए मोस्ट प्रब्ली अझ गाह्रो हुन सक्थ्यो होला कि प्लेटलेट काउन्टको हकले पनि 2.5 लाखदेखि 1 लाखमा झरेको थिएँ म होइन अफकोर्स त्यो रिकभर भयो होइन मैले भन्न खोजेको कुरा चाहिँ मैले के रियलाइज पछि गएर गरेँ भन्दाखेरि त्यो त्यसले गर्दा मलाई सजिलो भयो जस्तो मलाई लाग्छ कि पर्सनली होइन त्यसले गर्दा धेरै नै सजिलो भयो जस्तो लाग्छ कि मलाई होइन किनभने अरू साथीहरूको हेर्दाखेरि 15 दिन कसैलाई 12 दिन कसैलाई फुल 10 दिन होइन त्यो कुरा चाहिँ मैले कहिले रिलेट गरेँ भने आई होप आई क्यान से दिस आई होप हि इज नट गन माइन्ड हाम्रो साथी टोनीलाई पनि त्यही भएको थियो होइन र उसले पनि वर्कआउट गरिरहेको थियो होइन सो ऊ पनि अफकोर्स त्यही टाइम लाइनमा फर्क्यो कि सो मैले भन्न खोजेको कुरा चाहिँ वर्किङ आउट हेज सो मेनी डिफ्रेन्ट बेनिफिट्स के होइन इभन वेन यु गेट अ भेरी डेडली भाइरस द्याट क्यान प्रब्ली किल यु भन्छ नि त्यो कुरा चाहिँ मैले त्यतिखेर चाहिँ मैले रियलाइज गरेको थिएँ कि द बेनिफिट्स अफ वर्किङ आउट अन एनी एस्पेक्ट होइन what do you guys of course that was my personal journey that I went through होइन त्यो हुन्छ नि त्यो 10 दिनको होइन what do you guys think about this what do you want to say to the rest of the people who are listening okay? Sukadev, why don't you start like the benefits okay? direct benefits okay? भनिरहनु पर्ने कुराहरू होइन पर्छ किनभने मान्छेलाई मैले सुरुमा सोधेको थिएँ नि होइन त्यो जिम अथवा त्यो फुटबल किक हान्न अथवा त्यो बास्केटबल समात्न अथवा गएर त्यो क्रिकेट ब्याट समात्न अथवा गएर जुत्ता लाएर घर बाहिर निस्केर दौडिन अथवा हिँड्न त्यो कन्स्टेन्ट मोटिभेसन चाहिँदो रहेछ कि यु गेटिङ मी वाट आइम ट्राइङ टु से एन्ड आई वान्ट दिस पडकास्ट टु बी द्याट मोटिभेसन के होइन एउटा कोही नेताले बसेर अहिले सुनिरहेछ भने नि होइन उसलाई पनि त्यो मोटिभेसन होस् कि ल ठिकै छ म बिहान गएर आधा घन्टा 1 घन्टा हिँड्छु नि त एक्सर्साइज र एक्टिभिटी दुइटैलाई सँगसँगै लगाउन होइन सो हामी खाना खान्छौँ हुन्छ नि अब एडाप्टेसन कस्तो क्रिएट गर्ने भने कति खाना खान्छौँ त्यही अनुसार हाम्रो वेट बढ्दै जाला घट्दै जाला त्यसरी एक्सर्साइज गर्दाखेरि युआर फोर्सिङ यर बडी टु बर्न मोर क्यालोरिज यु फोर्सिङ यर अर्गन्स टु पर्फर्म अन अ हायर लेभल एन्ड त्यही किसिमको एडाप्टेसन हुने हो सो वेन यु पर्फर्म एउटा फिटनेसलाई डिफाइन गर्दाखेरि चाहिँ वी जस्ट डोन्ट टक अबाउट मस्कुलर फिटनेस अथवा कति एट्र्याक्टिभ देखिनुहुन्छ कोही पनि भन्दा पनि हामीले हरेक अर्गनलाई स्ट्रेस दिइरह्यो नि त लाइक वाइज यु स्ट्रेसिङ यर मसल्स यो त देखिने पार्ट भयो नदेखिने पार्ट भने यु स्ट्रेसिङ यर हार्ट यु स्ट्रेसिङ यर लङ्स लिभर किडनी एभ्री सिङ्गल अर्गन विल ट्राई एन्ड पर्फर्म एट अ हायर लेभल अनि त्यही किसिमको एडाप्टेसन क्रिएट गर्ने हो एन्ड द्याट अप्लाइज टु fighting any sort of disease होइन any sort of virus any sort of bacteria सो कुनै पनि इन्फेक्सनसँग लड्ने क्षमता पनि विकास हुन्छ त्यो मसल्सले गर्दैन कि हरेक अर्गन्सले गर्छ स्पेसली हाम्रो लिभर होइन तपाईँको न्युरोन्सहरू भयो ब्रेनको पर्सेप्सन पनि तपाईँको फोकस राम्रो हुन्छ तपाईँको न्युरोलोजिकल फङ्सन राम्रो हुन्छ यो त नदेखिने पार्ट भयो नि त अनि यो चाहिँ मान्छेहरूले अन्डरमाइन गर्छन् जस्तो लाग्छ सिन्स बिकज यो देखिने चिज होइन एक्सर्साइज गर्दाखेरि के देखिन्छ 6 प्याक्स देखिन्छ मसल मास देखिन्छ त्यसलाई मात्रै सोच्नुहुन्छ मान्छेले तर त्यो बाहेक लाखौँ अरू बेटर एडभान्टेजेस छ एक्सर्साइज अथवा एक्टिभ लाइफस्टाइल बिताउनुको जसले गर्दाखेरि हाम्रो लाइफमा जस्ट डिजिजसँग लड्ने क्षमता मात्र होइन तपाईँको कन्फिडेन्स म बेटर छु है भनेर सोच्नु पनि धेरै खतरा लेभलको फिटनेस हो कि म खतरा छु म स्ट्रङ छु
मलाई केही पनि हुँदैन भनेर सोच्नु मात्रै पनि धेरै ठुलो लेभलको फिटनेस हो कि त्यो फिटनेसलाई डिफाइन नै गर्ने हो भने त्यो सोचले नै तपाईँलाई अझ बडी स्ट्रङ बनाउँछ कि होइन कोही मान्छे मसल मासै नहोला त्यो पनि उसको कन्फिडेन्सले उसलाई बेटर बनाउने हो हेल्दी बनाउने हो सो यो लेभलमा हुएभर हेज अ बेटर फिजिक ऊ स्ट्रङ छ भनेदेखि उसले आफूलाई पर्सिभ गर्ने वे पनि बेटर हुन्छ नि त सो त्यो कारणले गर्दाखेरि अघि हामीले प्लेसिबो इफेक्टको कुरा गरेका थियौँ एन्ड त्यो प्लेसिबो इफेक्टले पनि केही हदसम्ममा काम गर्छ कि एउटा रिसर्च भएको थियो अरे यो जापानको रिसर्च यो बाइपास सर्जरी गर्दाखेरि एउटा डक्टरले दुईवटा क्लासमा मान्छेलाई डिभाइड गरेर एउटा क्लासको मान्छेलाई चाहिँ सलाइनमा मर्फिन हालिदियो अरे कि सो भेरी स्ट्रङ पेन रिलिफ गर्ने मेडिकेसन तर उनीहरूलाई चाहिँ के भन्यो भनेदेखि तपाईँको पेन चाहिँ जाँदैन तर तपाईँलाई हामीले मल्टिभाइटामिन्सहरू दिएको छौँ यसमा स्ट्रङ अहिले नयाँ आएको मल्टिभाइटामिन्स छ यु इन अ फ्यु डेज युल फिल बेटर भनेर भन्दाखेरि उनीहरूलाई पेनको पर्सिभनेस अझै पनि थियो अरे जति पहिला दुखिरहेको थियो त्यति नै दुखिरहेको थियो भन्ने खालको फिडब्याक आयो अरे उनीहरूबाट यो रिसर्चमै भएको चिज भनिरहेको तपाईँहरूलाई अनि अर्को ग्रुपलाई चाहिँ मर्फिन दिएको थिएन उनीहरूलाई सलाइन पानी मात्रै दिएको तर दे वर टोल्ड कि तपाईँहरूलाई मर्फिन दिएको छ पेन जान्छ है भनेर त्यो ग्रुपको फिडब्याक के थियो भनेदेखि उनीहरूको पेन गयो अरे कि बिकज सिन्स दे पर्सिभ्ड कि उनीहरूलाई बाहिरबाट यो भन्यो उनीहरूले बिलिभ गर्यो कि मलाई ठिक हुँदैछ मेरो पेन कम हुँदैछ त्यो प्लेसिबो इफेक्टले त्यसरी नै काम गर्छ कि सो इभन दो तपाईँहरूलाई अरू कुराहरू जे जस्तो भए पनि आफूले कसरी आफूलाई मेरो बारेमा मैले आफूले के सोध्छु भन्ने कुराले पनि धेरै अन्तर लाग्छ दाइले भन्नुभयो भने त्यो स्ट्रेस भयो मलाई यो दाइको त्यो मैले टर्म अघि राम्रोसँग क्या भर्टिगो मलाई यो होला अब कति बेला होला यो टेन्सनले चाहिँ बढी खान्छ कि मेडिकेसनले यताउतिले भन्दा पनि त्यो स्ट्रेसले चाहिँ मान्छेलाई झनै कमजोर बनाउँदै जान्छ अनि त्यही माइन्ड सेटले मान्छेलाई झनै स्ट्रङ बनाउँदै पनि जान सक्छ कि एन्ड एक्सर्साइज हेज द्याट सबकन्सियसली मान्छेलाई त्यो लेभलमा सोच्ने बनाइदिन्छ जसले गर्दाखेरि तपाईँको इम्युन फङ्सन पनि बेटर वेमा पर्फर्म गर्न थाल्छ अगेन ओभरअल फिटनेस भन्ने बित्तिकै कस्तो भने मसल्स र स्ट्रेन्थको मात्र कुरा नगरौँ कि हाम्रो शरीरको ओभरअल फङ्सन गर्ने क्यापेसिटी नै हायर लेभलमा भइसकेपछि डेफिनेटली डिजिजेसहरूसँग मात्र होइन कि अरू एस्पेक्ट अफ लाइफमा पनि यु पर्फर्म बेटर इन ए बेटर वे नो डाउट अन द्याट एन्ड आई वान्टेड यु गाइज टु से द्याट बिकज कस्तो हुन्छ भने डक्टरको कुरा सुन्छ अरे क्या मान्छेले I say powerlifting अहिले of course it's growing होइन how did you guys start it in pump like what was the whole concept behind it so the concept was like अब म मिडल इस्टमा हुँदाखेरि त्यो गर्थेँ होइन पावरलिफ्ट गर्थेँ त्यहाँ बेन्च प्रेस कम्पिटिसन हुन्थ्यो जिममा त्यही स्क्वाड कम्पिटिसन डेडलिफ्ट कम्पिटिसन त्यो त हामीले जहिले गर्थ्यौँ स्क्वाड डेडलिफ्ट बेन्च एसबीडी त्यसपछि मैले बाहिर चाहिँ भोलि मेरो छ त्यो एउटा भयो त्यसपछि बाहिर चाहिँ हामीले यो एकदमै हेभी टायर हुन्छ नि अब त्यो डोजरको टायर अब यहाँ पम्पमा मैले यहाँ टायर खोज्दाखेरि हामीले टायरै पाएनौँ कि एकदमै पातलो लाइट टायर पाएँ है अनि यो टायर डोरी भनेर चाहिँ दिस इज अलवेज कम्प्लिमेन्टिङ अल द हेभी स्टफ द्याट वी डु यु नो सो देयर वी स्टार्टेड एन्ड देन लाइक फर मी वेन आई केम वेन वी स्टार्टेड पम्प अनि त्यसपछि चाहिँ होइन अब निराकर दाइले नि अनि निराकर दाइ चाहिँ इज अलवेज इन्टु फिटनेस इन द फर्स्ट प्लेस हि वाज द वान हु पुट मी इन्टु फिटनेस सुपर फिट गाई निराकर दाइको फोटो हि वाज लाइक द सुपर फिट गाई इन द फ्यामिली अल्सो निराकर दाइभन्दा ठुलो दाइ पनि हुन्छ ऊ पनि एकदमै फिट छ त्यो उहाँ पनि होइन अनि त्यो टाइमदेखि म चाहिँ अब बचाइदिएँ अनि ठुलो दाइले 100 पुसअप गऱ्यो नि निराकर दाइले 100 पुसअप गर्ने अनि त्यसपछि म पनि गर्नु खोज्थेँ क्या अनि दाजुभाइ है अनि त्यसपछि हार्दिकमा जाँदाखेरि चाहिँ निराकर दाइले जहिले पनि हामी चाहिँ जहिले पनि बेन्च प्रेसमा कम्पिटिसन गर्थ्यौँ अनि उसलाई चाहिँ निराकर दाइलाई इज अलवेज इन्टु बेन्च प्रेस उसलाई स्क्वाडसँग त्यति मतलब छैन डेडलीसँग मतलब छैन तर उसलाई चाहिँ बेन्च प्रेससँग मतलब छ अनि उसले दाइले चाहिँ अब घरघरकी कहानी खोल्दैछ है अनि मलाई होइन अब पम्पमा चाहिँ एउटा कम्पिटिसन गर्नु पऱ्यो भनेर भन्यो हुन्छ अनि मैले चाहिँ ल त्यो ठ्याक्कै उता मिडल इस्टमा गरेको बेन्च प्रेस डेडलिफ्ट यो तिनटै राखेर गरौँ रमाइलो पनि हुन्छ अनि खालि बेन्च प्रेस मात्रै गर्दा रमाइलो हुँदैन भनेपछि ल भनेर अनि मैले टोनीलाई पनि भनेँ अनि त्यतिखेर नि वी स्टार्टेड लाइक ओके हामी त्यही मेम्बरहरूलाई पहिला मेम्बरबाटै सुरु गऱ्यो
अहिले आएर अफकोर्स पावर लिफ्टिङ च्याम्पियनसिपमा कहिले छ अरे बाइ द वे सुकदेव डेट कहिले हो अक्टोबर कहिले सकिसक्यो त होइन लास्ट टाइमको पोखराको होला पोखराको त्यसमा त वेट लिफ्टिङ हो ए सरी वेट लिफ्टिङमा चाहिँ पावर लिफ्टिङ अस्तिको के थियो पावर लिफ्टिङ पावर लिफ्टिङ त्यो भिडियो देखाउँ म सबैजनालाई एक्स सुकदेवको इन्स्टामा हाले इन्स्टामा छ चेक आउट हिज इन्स्टा द आई रियली वान्ट शो द्याट टु एभ्रीबडी सो द्याट एभ्रीबडी काइन्ड अन्डरस्ट्यान्ड्स क्या हामीले के कुरा गर्दैछौँ भने किनभने यस्तो पावर लिफ्टिङ इट्स मेरो यो धेरैजना स्पोर्ट्सबाट साथीहरू आउनुहुन्छ मेरोमा होइन अनि जहिले पनि एउटा कुरा जहिले पनि हाम्रो हुन्छ कि होइन अफ एयर अन एयर हुन्छ कि हामीले मेडल कहिले जित्ने भन्ने हुन्छ कि हुन्छ कि ओलम्पिक्समा ल सबसे हाइएस्टै गइदिउँ न गएपछि सबसे टपमै जाउँ न होइन वेन विल बी विन ओलम्पिक्स मेडल के नेपालमा एउटा मेडल कहिले आउँछ तर केमा आउँछ कि That's another topic to be यु गेटिङ मी व्हाट आई एम ट्राइङ टु से never होइन you know I'll tell you some reasons किनभने मैले जुन भोगेको छु नि आई थिङ्क यहाँ अब मेन्सन गर्न मिल्छ मिल्दैन यो पहिला देखाउँ त एक्स ओपन इट ब्याक अगेन त्यो हो द्याट्स अ बिग टपिक होइन आइसा यु लुकिङ एट समथिङ ढिलो त भएको छैन नि यु गट सम टाइम सबैजना यु गट टाइम राइट let me show this to everybody so that we're still in the relevant topic. Oh yeah. Nice. कति थियो यो मैले त्यो छुट्टा तल देखिन 555 252.5 kilos 555 pounds हुन्छ 252.5 52 Jesus bro. But so the way I see it, that's not still enough भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ किनभने we compare ourselves to the world level अनि world class लिफ्ट्सहरू हेर्दाखेरि still not enough. I've got a long way to go जस्तो लाग्छ तिम्रो क्याटेगोरीमा कति छ 298 वर्ल्ड रेकर्ड 298 कुन क्याटेगोरीमा हो 66 अहिले म खेला चाहिँ योभन्दा माथि क्लासमा हो तर खास मेरो एक्चुअल क्लास चाहिँ 66 को हो कि म अस्ति 500 ग्राम्स बढी भएर मात्रै माथि क्लासमा खेल्नु परेको थियो मेरो आफ्नो क्लास चाहिँ 66 किलोज हो आइपिएफको स्ट्यान्डर्ड अनुसार तर मेरो टोटल चाहिँ अहिले वर्ल्डको टप 9 मा आउँछ अहिले एटलिस्ट टप 10 मा त टप 9 मा आउँछ वाउ इफ आई कुड कम्पिट इन द एसियन्स टप 3 मा ग्यारेन्टिड पर्ने चान्स छ मेरो लाइक चान्स ग्यारेन्टिड नै टप 3 मा किनभने फर्स्ट सेकेन्ड थर्ड लिफ्ट हेरेको छु मैले होइन आई क्यान डेफिनेटली डु बेटर भन्ने जस्तो लाग्छ एन्ड बाई फार सेकेन्ड पोजिसन त धेरै लामो ग्यापले लिन सक्छु तर भने नि मेडल कहिले आउँछ भन्ने कुरामा चाहिँ देयर इज अ बिग ब्याकग्राउन्ड वी हेभ टु करेक्ट इन नेपाल Before we jump into that, actually, how do you train? If you had to train, let's say, again, मैले भने मात्रै यो casually मात्र राखे मैले होइन. If you had to, let's say, train Sukadev or train somebody, let's say, कोही 20 वर्षको 25 वर्षको होइन. Same question to you as well हुन्छ नि होइन. Younger generation like होइन one generation below होइन. Different कसरी गर्ने के होइन मलाई थाहा छ तिमी कहाँ जाँदैछौ भनेर मेडलको कुरामा होइन. एक जमानामा एउटा एड थियो क्या कुन चाहिँ नुडल कम्पनीको एड थियो कि होइन अनि त्यो एडमा चाहिँ भेटरन फुटबलर्सहरूले चाहिँ के भनेका थिए भने होइन अब हाम्रो पालो सकियो होइन एड थियो कि हो कि होइन अब नयाँ पिँढीको पालो भनेका थिए कि होइन मेडल ल्याउने गेम जित्ने होइन त्यो पिँढी यहाँ छ होइन त्यसपछिको अब हामी अर्को पिँढीको कुरा गर्दैछौँ कि त्यसपछिको कुरा गर्दैछौँ कि होइन अलराइट ल हाउ क्यान वी विन मेडल्स ल लेट्स हियर I think please अब त्यो मेडल हेर्नलाई अहिले जस्तै सुकदेवले कम्पिटिसन गरेको छ नि अहिले हामीले वेट लिफ्टिङ कम्पिटिसन गरिरहेको छौँ त्यो कम्पिटिसन चाहिँ फर्स्ट अफ अल त्यहीँको इलिट एथलिटहरू भनौँ न जसले चाहिँ अब सबैभन्दा राम्रो गरे फर्स्ट सेकेन्ड थर्ड उनीहरूलाई लिएर उनीहरूलाई चाहिँ अझै अब बुट क्याम्प नेसनल वाइज कि बाहिरकै ट्रेनर ल्याएर हुन्छ कि होइन कि अब उनीहरूलाई अब गभर्मेन्ट लेभलबाट उनीहरूलाई राम्रो डायट उनीहरूलाई राम्रो व्यवस्था उनीहरूलाई चाहिँ धेरै स्ट्रेस मेन कुरा चाहिँ दिमाग हो क्या दिमागमा स्ट्रेस नपरोस् खानाको लागि दिमागमा स्ट्रेस नपरोस् सुत्नको लागि दिमागमा स्ट्रेस नपरोस् होइन त्यसपछि उनीहरूलाई पैसाको सबभन्दा ठुलो कुरै पैसा आउँछ क्या पैसाकै स्ट्रेस नपरोस् घरमा चाहिँ अब अलिकति हेल्प हुने गरी घरलाई हेल्प हुने गरी अब पैसाकै प्रब्लम छ नि घरमा पैसा दिएर हुन्छ के गरेर हुन्छ उनीहरूलाई मेन एथलिटलाई चाहिँ जिरो प्रेसर हुनु पऱ्यो क्या
एक्सर्साइज यो कम्पिटिसनको लागि सो आफ्टर द्याट देन द एथलिट क्यान रियली पर्फर्म वेल यु नो अनि त्यो अनुसार त्यसपछि उनीहरूलाई जिरो स्ट्रेस भएपछि उनीहरूले चाहिँ राम्रोसँग अब डेडलिफ्ट भन्ने डेडलिफ्टमै उनीहरूलाई त्यही अनुसार एक्सर्साइज सिकाउनु मिल्छ अब बेन्च भन्ने बेन्च स्क्वाड भन्ने स्क्वाड तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फर मी इज फर द एथलिट इज स्ट्रेस इफ दे हेभ जिरो स्ट्रेस दे क्यान पर्फर्म 100%. हाम्रो गभर्मेन्टले त एज अ स्पोर्ट वाइज त त्यस्तो राम्रो गरिरहेछ जस्तो चाहिँ लाग्दैन एज अ नेसनल यस्तो गभर्मेन्टलाई कसले गभर्न गरिरहेछ भन्ने क्वेसन हुन्छ आउँछ नि त होइन अब मैले चाहिँ कस्तो भने आई थिङ्क धेरै थोरै अहिलेको उमेर सम्बन्धमा बुझ्दाखेरि मैले 2018बाट होला नेपालको पावर लिफ्टिङ सङ्घलाई झकझक्याएको कि मलाई अहिलेसम्म याद छ जब हामीले पम्पमा एन्ड आइम भेरी थ्याङ्कफुल टु पम्प होइन मैले मेरो पावर लिफ्टिङ करियरै पम्पबाट स्टार्ट गरेको once I knew I was performing at a good level होइन नेपालको सिनारियोमा एथलिट्सहरूलाई कम्पेयर गर्दाखेरि मेरो लिफ्ट राम्रो भएको कारणले आई कन्टिन्यू इन द स्पोर्ट यसपछि होइन यसको सङ्घ कहाँ छ त किन कार्यरत छैन भने 2018मा हामीले यसो हेर्दाखेरि एउटा पनि कम्पिटिसन गराएको छैन त्यहाँदेखि 19 केम भाइ 20 केम भाइ अनि दाइ हामी एकचोटि सँगै बस्दाखेरि बिहान हामीले प्रेसर गरेर गरायो भने त दाइ रूप कार्की मेमोरियल दे वाज नो वे अरू कसैले गर्थ्यो होला हामी आफै तातिएर 2021मा गेम गरायौँ नेसनल लेभलको नभए त्योभन्दा अगाडि जिमखानाले दुईवटा इभेन्ट गरायो एन्ड द्याट वाज इट किनभने प्राइभेट इभेन्ट्सहरूले पनि त धेरै धान्न सक्दैन नि होइन अनि हामीले आफै सक्दैन नाउ नेपालमा म एउटा कुरा ग्यारेन्टी चाहिँ के दिन सक्छु नि देयर इज ओन्ली वान पर्सन हु क्यान गेट अ मेडल इन पावर लिफ्टिङ एन्ड द्याट्स मी एकजना कि त्यो लेभलको लिफ्ट छ कि मेरो अनि सबैले एक्नोलेज गरेको लिफ्ट हो न इफ आइम जस्तै दाइले भन्नुभएको जस्तै स्ट्रेस कम भएर मैले राम्रोसँग प्रोग्राम गरेर मेरो ट्रेनिङ कन्टिन्यू गर्न सकेँ भने म एसियनमा म ग्यारेन्टीमा गोल्ड लिएर आउन सक्छु यति कन्फिडेन्स छ मसँग तर म हेर्नु त म काम गरेर खानुपर्छ अझै पनि कम्पिटिसन 2023मा छ होइन सेप्टेम्बर 2023मा एन्ड दे स्टिल अब हुन्छ नि हामी अफिलिएसन पनि छैन कि आइपिएफसँग अहिलेसम्म होइन फाइनेन्सको कुराहरू आउँछ अनि सङ्घले चलाइरहेछ सङ्घमा कस्तो मान्छेहरू आबद्ध छ सङ्घमा योग्य मान्छेहरू को एक्सपर्टिज छ कि छैन यो क्वेसन जस्ट फेरि पावर लिफ्टिङमा मात्र भने होइन मेरो स्पोर्टमा मात्र हुनुपर्छ भने होइन सबै स्पोर्टमा झन् हामीले थाहा पाएअनुसार अहिलेसम्ममा नेपालमा एक्टिभ सङ्घ संस्था भनेको खेलकुदसँग सङ्घ संस्थाहरू 183वटा संस्था छ म अघि नेपाल छोड्न तयार छु त्यो 183वटा संस्थामा 150वटा संस्थामा पनि डेडिकेटेड योग्य एकजना अध्यक्ष रहेछ भने म कान काटेर फालिदिन्छु सबै पोलिटिकल ब्याकग्राउन्ड र व्यवसाय ब्याकग्राउन्डबाट मात्र आएको छ ठिक छ उहाँ हुनु गलत होइन त उहाँहरूले टाइमै दिन सक्नुहुन्न कि उहाँहरूको आफ्नै व्यवसाय छ आफ्नै पोलिटिक्सको करियर छ उहाँहरू त्यहाँतिर ध्यान केन्द्रित भएपछि रन गर्ने खालको 2-4वटा हातमा गन्न नसक्ने स्पोर्ट्सहरू होला जसले राम्रो पर्फर्म गरिरहेछ सायद अलिकति राम्रो भएर होला भनेपछि मेरो जस्तो कहानी हरेक 183वटा सङ्घमा भएको स्पोर्ट्सहरूको छ भनेपछि अनि हामी एक्सपेक्ट गर्छौँ ओलम्पिकमा मेडल कहाँबाट हुन्छ त्यही त मैले फार फेच्ड भने त्यो कुरा होइन दूरदृष्टि लगाएर अनि फेरि यो फेरि नेपालको कन्डिसन मात्र होइन है श्रीलङ्कामा नि त्यही हो बङ्गलादेशमा नि त्यही हो इन्डियामा पनि त्यही हो तर पोटेन्सियल हुने एथलिट्सहरूले प्रुभ गरेर देखाइसकेपछि त केही न केही त एक्नोलेजमेन्ट हुनुपर्छ नि भन्ने मात्रै हाम्रो रिक्वेस्ट हो कि के अप्सन्स के होला ओलम्पिक्सै कुरा गरौँ न लेट्स गो आई लाइक गोइङ राइट टु द टप होइन ओलम्पिक्स डाउन द रोड ल ठिक छ ल होइन नेक्स्ट जेनेरेसन र जेनेरेसन आफ्टर द्याट होइन के कुन स्पोर्ट हुनसक्ला तिमीले त एसियन गेम्स भन्यो तिमीले त भर्खर भन्यो होइन 2023 एसियन गेम्स आइपिएफ एसियन आइपिएफ होइन सेप्टेम्बर होइन एक हिसाबले भन्दाखेरि तिमीसँग 1 वर्ष छ तानतुन गरेर होइन ल ठिक छ विल डेफिनेटली सी हुन्छ नि हाउ फार युल गो तिमीले आफै भनिसक्यो म खेल्न पाएँ भनेदेखि आइपिएफ एसियन गेम्समा खेल्न पाएँ भनेदेखि म 100% यो दावा गरेर भन्छु म टप 3मा आउँछु के कुराले तिमीलाई रोकिरहेछ अहिले सङ्घले अफिलिएसनै ल्याएन आइपिएफसँग त्योभन्दा ठुलो रोग के हुनसक्छ त्यो त गर्नु पर्यो होइन वी शुड डु इट होइन दाइ हामी आफै बसेर कतिचोटि होइन दाइ टोनी दाइलाई याद छ होइन टोनी दाइ देयर इज अ क्लिप राइट हियर ब्रो होइन हेरेर सबैजनाले हेरिरहनु भएको छ यो कुरा होइन म अलिकति फारफेट जान्छु ल ओलम्पिक्समा के स्पोर्ट हुनसक्छ जुन स्पोर्टमा अफकोर्स छ बिग स्पोर्ट्सहरू छँदैछ होइन नयाँ स्पोर्ट्सहरू पनि त एड हुँदैछ नि त होइन स्पोर्ट्स रिलेटेड टु वेट लिफ्टिङ
हाम्रो वेट लिफ्टिङमा कन्टेक्स्टमा पनि नेपाल ओलम्पिक लेभलमा पर्फर्म गर्नलाई चाहिँ साह्रै गाह्रो छ है अहिले किनभने हाम्रो त्यो लेभलमा ग्रो चाहिँ भइसकेको छैन अनि अफकोर्स आजको दिनको कुरै गरेको छैन कि मैले 4 years 4 years 8 years होइन 16 years लेटरको कन्भर्सेसन गर्नु पर्दाखेरि होइन जन्मिने त बच्चा त अहिले जन्मिरहेछ नि त हो त्यो बच्चालाई त त्यो बच्चालाई त अहिलेदेखि नै रेडी गराउन सक्यो भने होइन हुर्किरहेको बच्चालाई होइन मेबी भन्न मात्र खोज्छ हाइपोथेटिकली के स्पोर्ट हुन सक्ला स्पोर्टको कुरा I think like first of all will be climbing and then mountain biking. माउन्टेन बाइक MTB क्लाइम्बिङ छ ओलम्पिक्समा छ क्लाइम्बिङ छ। ओके कस्तो खाले wall climbing. एक्स हेरेर त ओलम्पिक स्पोर्ट्स हेरेर त के छ वल क्लाइम्बिङ भयो एउटा होइन MTB पनि हो माउन्टेन बाइक पनि माउन्टेन छ बाइकिङ ओलम्पिक्समा माउन्टेन बाइकिङ पनि इट्स नेपालमा त यस्तो राम्रो हुनसक्थ्यो तर अहिले केही पनि गरेको छैन त्यसको लागि डाउन हिल पनि पहिला वी युज टु लाइफ साइकल भने चाहिँ वी युज टु अर्गनाइज नेसनल डाउन हिल भनेर तर अहिले कसैले एनसिएहरूले पनि केही सपोर्ट गर्दैन इट सुड बी लाइक नेसनल डाउन हिल अनि एमटिबी फेस्टहरू भइरहनु पनि नेपालमा एकदमै कम छ त्यो पनि दे डोन्ट सी एनी लाइक And they देयर आर don't लट्स अफ राइडर हियर पोटेन्सियल राइडर इन नेपाल तर नथिङ ह्यापनिङ त्यो एउटा भयो अनि कति राम्रो पोटेन्सियल छ नि है छ नेपालमा धेरै छ अनि अहिले यो ब्याक इन इयर लाइक देयर आर लट्स अफ माउन्टेन आई मिन लाइक एमटिभी राइडरहरू पनि छ क्या नेपालमा अनि यङ्स्टरहरू बच्चाहरू पनि तन्न आइरहेछ तर दे डोन्ट नो वेयर दे आर गोइङ राइट देयर इज नो कम्पिटिसन एट अल पहिला वी युज टु निराको दाई म उपेन्द्र दाई हामी बन्टी दाईहरू भएर चाहिँ वी युज टु अर्गनाइज नेसनल डाउन हिल त्यस्तो अर्गनाइज गर्थ्यो दे वर सो ह्याप्पी के ए नेपालमा यस्तो कम्पिटिसन भइरहेछ भनेर हामी यहाँ कार्य हात्तीवनमा गर्थ्यौँ नि त त्यहाँ गर्थ्यो अहिले त हामीले छोडेदेखि देयर इज नथिङ ह्यापनिङ सो या राइट साइक्लिङ बिएमएक्स रहेछ होइन स्पोर्ट्स इन ओलम्पिक्स हो एक्स यो सबै ओलम्पिक स्पोर्ट्स समर ओलम्पिक्सकोमा रहेछ होइन सो हाम्रो साइडबाट के हुन्छ नि होइन हामीले कि कुन कुन कुरामा अगेन मैले भनेँ नि होइन फारफेच्ड एउटा फ्युचरको हिसाबले हेर्दाखेरि कि होइन कति थोक त कति अझ थोक त हालिन्थ्यो होला होइन टेक्वान्डोमा हामी पुगेका छौँ धेरै रेस्लिङ टेक्वान्डो एउटा राम्रो पोटेन्सियल भएको सो वेट लिफ्टिङ इज राइट देयर या वेट लिफ्टिङ पनि छ अहिले अब यो टोन्दाहरूले कम्पिट गर्न लाग्यो इट्स अबाउट वेट लिफ्टिङ ओलम्पिक स्पोर्ट भयो ओलम्पिक स्पोर्ट भयो तर अब नेपाल पुग्न त अब गाह्रै छ भनौँ न होइन अगेन होइन यो यही कुरामा चाहिँ जहिले पनि हामी के भन्छौँ भने गाह्रो छ होइन हो नि होइन हामीले भन्छौँ नि होइन तर एक हिसाबले सोच्दाखेरि जहिले पनि भनेको थियो अगेन आई जोइन पोलिटिक्स यसमा है संविधान आउँछ भनेको थिएन कि मान्छेले गर्न सक्छ भनेर भनेको थिएन कि थियो नि त भयो नि त होइन डेमोक्रेसी आयो नि त होइन सो मलाई चाहिँ के लाग्छ भने मेबी 25 वर्षपछि इट्स पोसिबल होला कि कोही न कोही अहिले जो जन्मिरहेछ मेबी आफ्टर 25 years द्याट गाई or गर्ल इज डेफिनेटली गोना बी देयर इन सम क्याटेगोरी के र ओलम्पिक मेडल ल्याउन मेबी इट्स जस्ट गोना टेक इट्स टाइम हुन्छ नि होइन जस्तै सुखदेवले अर्को वर्ष तिमी त्यति स्योर छौ भने तिम्रोमा होइन तिमीलाई सबै मैले त्यतिकै भने होइन नि त मेरो आफ्नो पोटेन्सियल मलाई थाहा छ होइन सो त्यतिकै भने त होइन डेफिनेटली मैले आफैले रिसर्च गरेरै भने यो कुरा त्यसपछि त हामीले जसरी भए पनि पोसिबल गराउनु पर्यो नि त होइन टु मेक इट ह्यापन आइस कम अन We do it. सुखदेव एक्ज्याक्टली कहिलेसम्ममा गर्नुपर्छ अफिलिएसनको लागि यस्तो मैले चिनेको मान्छे आइपिएफकै होइन इन्डियामा अथवा अनि एसियन यो पावर लिफ्टिङ एसोसिएसनको सेक्रेटरीलाई पनि मेसेज गरेको छु अब उनीहरूले पेपर वर्क्स माग्छ के भने तपाईँको अडिट रिपोर्ट चाहियो प्रिभियस गेम्स के गराइरहेछ यो सबै रहेछ यो मैले सङ्घमा पनि फरवर्ड गरिदिएको छु खासै रेस्पोन्स आइसकेको छैन त्यसपछिको प्रक्रियाहरू फाइनेन्सिङको हुन्छ होइन मेम्बरसिप तिर्नु पऱ्यो सर्टेन गेम्सहरू गराउनु पर्ला सेलेक्सनको प्रोसेस हुन्छ सो लङ प्रोसेस बट सङ्घले चासो दियो भनेदेखि त्यो इम्पोसिबल भन्ने कुरा छँदै छैन 2 महिनामा एफिलिएसन आउँछ कि 2 महिनामा हुन्छ होइन त तर काम गर्ने इच्छा हुनु पऱ्यो मेरो सङ्घमा यो लेभलको खेलाडी छ म यो खेलाडीलाई जसरी पनि यो कम्पिटिसनमा भाग लिने माहौल बनाउँछु भन्यो भने सकिँदैन भने यार एउटा खेलाडीलाई बाहिर लगेर एसियन गेम्समा कम्पिटिसनमा पठाउनलाई होइन अब जस्तै माउन्टेन बाइकिङमा हाम्रो राजेश मगर छ होइन राजेश मगर इज लाइक नेपालको इज लाइक आरजे इज लाइक टप अब उसलाई गभर्मेन्टबाट केही पनि हेल्प छैन उसलाई सबै प्राइभेट जसले पनि प्राइभेट सबैजनाले चाहिँ पैसा उठाएर उसलाई पठाउँछ जस्तै अब अस्ति भर्खर हाम्रो मङ्गलले he did GST on wheels so we all had to support him we from our pockets we put money and then he was able to do that होइन
So like अब यसरी नै अब if he wants to do it, if the government want to do it, then we will have to do it. दाइ हेर्नु न मैले 5वटा पावर लिफ्टिङ गेम खेलेँ अहिलेसम्म पम्पदेखि सुरु गरेको मैले एउटा कम्पिटिसन हारेको छैन मैले लास्ट 3टा लेभलमा नेसनल जुन गेम भएको थियो पावर लिफ्टिङमा 3टै गेममा ओभरअल पनि जितेको आफ्नो क्याटेगोरीमा चाहिँ ओभरअल कम्पिटिसन जितेको चाहिँ एज अ बेस्ट लिफ्टर अहिलेको लिफ्टको मेरो टोटल्सहरू हेऱ्यो भने पनि एसियाको लास्ट 2021 को रेकर्ड भनेको मेरो क्याटेगोरीमा भनौँ न जस्तै म 500 ग्रामले त्यो त म आफै इजिली मेहनत गर्न सकिहाल्छु ठुलो प्रब्लम भएन 635 इज अ टोटल फर्स्टको लास्ट इयरको एसियन कम्पिटिसनमा 555 सेकेन्ड हुने केटाको छ 635 555 मेरो अहिलेको टोटल चाहिँ 620 त्यो सेकेन्ड त ग्यारेन्टिड छ नि त त्यही त अब and I still have 1 year of training time. You can increase the लास्टमा मेडल आइसकेपछि फेरि मेडल तिम्रो नाममा मात्र आउँदैन त मेडल देशको नाममा आउँछ त्यही त अब if the country want to do it then अनि मैले पर्सनली मैले त्यो सेक्रेटरी अध्यक्षलाई रेकर्ड बाहिरको मान्छेलाई रेकर्ड गरेको छु प्लिज मलाई इन्भिटेसनलमा राखिदिनु न भनेको इट्स नट पोसिबल भनेर भन्थ्यो सिधै इन्भिटेसनल लिफ्टरमा पनि कहिलेकाहीँ बोलाउँछ तर हाम्रो कन्ट्रीको कुनै पनि सङ्घ संस्थाहरू म आइपिएफको खेलाडी पनि होइन हाम्रो नेपालको सङ्घ आइपिएफसँग एफिलिएटेड पनि छैन त्यही त पहिला अब हामीले गभर्मेन्ट लेभलबाटै वी हेभ टु फिक्स इट अहिलेसम्म किन नभएको फेरि आइरोनी के हो भनेदेखि नेपाल पावर लिफ्टिङ सङ्घले मलाई नै अन्तर्राष्ट्रिय विभागको प्रमुख बनाइरहेछ ठिक छ फेरि गर्ने केही माहौलै छैन सुखदेव इन्ट्रेस्टिङ कुरा के हो भने एज द इन्ट्रेस्टिङ सबैजना इन्ट्रेस्टिङ कुरा के हो भने we've talked about it the podcast is going to make sure that it's going to happen let's leave it to the universe हैन दशैं प्लान्स हामी कहिले आउँछ यो पडकास्ट समवेयर इन बिट्विन दशैं तिहार आफ्टर दशैं हैन सो आई होप सबैजनाको दशैं दामी भयो होला दामी होस् I know तास धेरै खेल्नु भयो होला धेरै खेल्नु भयो होला तास हैन हैन बटम लाइन चाहिँ अफ कोर्स पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएको थियो होइन अनि उहाँसँग धेरै कुराकानी हुँदाखेरि त्यो हेल्थको कुरा भएको थियो कि अनि अफकोर्स उहाँले बारम्बार हुन्छ नि होइन एम्फसाइज गर्नुभएको कुरा के थियो भन्दाखेरि चाहिँ युवा शक्ति होइन वी हेभ युथ भन्ने कुरामा अफकोर्स त्यही सन्दर्भमा द युथ निड टु बी हेल्दी होइन एट द एन्ड अफ द डे हेल्दी नेसन भनेकै त लास्टमा गएर त्यो जनशक्ति देशभित्र छ या बाहिर छ जता छ होइन त्यो जनशक्ति हेल्दी भइसकेपछि मात्रै देश प्रस्पर हुन्छ नि होइन फेरि हेल्दी भनेको मैले फेरि आइम नट जस्ट टकिङ अबाउट फिजिकल राइट कन्सटेन्टली वी आर टकिङ अबाउट मेन्टल हेल्थ एज वेल हुन्छ नि होइन स्ट्रेस फ्री लाइफ हुन्छ नि होइन एन्ड अल थ्री अफ यु गाइज वर्किङ अन द्याट एन्ड आई लभ इट थ्याङ्क यू भेरी मच फर डुइङ वाट यु गाइज आर डुइङ Thank you so much. Seriously, thank you for inviting us. Yeah, thank you for inviting us. Sukadev, 2023 September. Yep. All right. Man, Good luck. All right. You're coming back. We're going to talk about it and then we're going to see you off. Yeah. त्यो एफिलिएसन लिइसकेपछिको मात्र कुरा हो अब एफिलिएसन लिनलाई फेरि त्यति सजिलो त छैन बट देन अगेन गाह्रो पनि छैन अब सङ्घले इन्ट्रेस्ट देखाउनु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो रिक्वेस्ट हो यो एउटा किताब पढाएको थिएँ कि मैले होइन त्यो किताबमा के लेखेको थियो भन्दा नि होइन भन्नु रे के भन्नु रे के होइन द्याट्स वान अफ द रिजन्स वाइ आई स्टार्टेड दिस पडकास्ट के एन्ड वाइ आई हेभ पोजिटिभ पिपल लाइक यु के मैले सकेसम्म मेजोरिटी टाइम्स अफकोर्स होइन मेजोरिटी अफ द टाइम्स होइन हाम्रोमा पोजिटिभ कन्भर्सेसनै हुन्छ कि हुन्छ नि होइन किन भनेर त्यो किताबमा के लेखेको थियो भन्दाखेरि होइन you say it and the universe is going to make it happen. Okay? Yeah. Right? Manifest positivity and it's going to happen. It's going to happen for you. I have a good feeling, man. From the past 1.5 years, I was यो सबै मसँग वरिपरि बस्ने मान्छेलाई थाहा छ मैले भन्दै म 620 टोटल्स गर्छु नेक्स्ट इयर 620 इज द्याट नम्बर एन्ड एभ्रिबडी नोज द्याट 620 भन्ने नम्बर एन्ड सम हाउ आई म्यानेज टु हिट 620 त्यही त somehow it came just right on bang on ठ्याक्कै त्यही नम्बर आयो सो इफ यु थिङ्क यु क्यान मेक इट ह्यापन मैले त अहिले कमिट गरिरहेको छु सोचे मात्र होइन है फेरि मैले कमिट गरिरहेको छु सो देयर इज नो वे म त्यो आफ्नो कमिटमेन्ट पछाडि हट्ने मान्छे पनि होइन पिपुल हु एभर नो मी दे नो सुखदेवले भनेको कुरा चाहिँ गर्छ भन्ने सबैलाई थाहा छ
And if I'm given the opportunity, I'll definitely make my country proud. You sure will, man. Giving up is not in the blood, son. Definitely not. Thank you very much, guys. Thank you very much for coming. Thank you. You're Thank you, guys. welcome. Thank you, Sabrina. Yeah. Thank you, Sukadev. All right. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.